तपाईहरु सबैलाई धेरै धेरै नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू, नेपाल सरकार र नेपाल राष्ट्र बैंकका उच्च अधिकारीहरू, नेपालको बैंकिङ र फिनटेक इन्डस्ट्रीका लिडरहरू, उपस्थित सबै महानुभावहरू, तपाईहरुलाई सेतोपाटीको तर्फबाट हार्दिक अभिवादन गर्दै कन्क्लेभमा स्वागत गर्दछु। I would also like to welcome our international speakers, Ritesh Pai, CEO, International Payments PhonePe, Anup Purohit, Director and Strategic Advisor, AP Banking, Aw Chong Wei, Senior Head of Regional Innovative Products, UnionPay International. I hope I'm pronouncing your name correctly. And Dipesh Karki, co-founder of CTO Vatis Platforms Lending Club. Dipesh ji will be joining with us from Mumbai via video conference. I express my sincere gratitude to each of you for joining this conclave and looking forward to listen to all of you. सेतोपाटीले यो कन्क्लेभको तयारी गर्दै गर्दा हामीले आफैलाई एउटा प्रश्न सोध्यौं। नेपालका बैंकिङ क्षेत्र र फाइनान्शियल इन्स्टिट्युसन्सहरुमा 13 खर्ब बराबरको लगानी योग्य बचत थुप्रिएर बसेको छ। अर्कोतिर हजारौं नवउद्यमी, ससाना उद्यमीहरू र स्वरोजगार गरेका नागरिकहरूलाई थोरै थोरै सानो सानो कर्जा चाहिएको छ, तर उहाँहरूको यो बैंकिङ क्षेत्रको वित्तीय क्षेत्रमा थुप्रिएर बसेको पैसामा पहुँच छैन। भनेपछि बैंकहरुसँग पैसा पनि छ, ऋण चाहिएका हजारौं नागरिकहरू पनि छन्, तर दुवैलाई जोड्ने पुलमा केही न केही मिसिङ छ। यो समस्या किन छ? समस्या किन छ भनेदेखि यसको जरो हाम्रो परम्परागत कर्जा प्रणालीमा छ भन्ने हामीलाई लाग्छ। अझै पनि हाम्रो कर्जा प्रणाली धितोमा आधारित छ, जबकि संसारभरि धेरै बैंकहरू आफै र फिनटेकहरुसँग मिलेर उनीहरू डेटामा आधारित कर्जा प्रणालीमा गइसके र डेटामा आधारित कर्जा प्रणालीको तीव्र विकास भइरहेको छ। हाम्रै छिमेकी भारतमा पनि फिनटेक कम्पनीहरू, बैंकहरू मिलेर तीव्र रूपमा डेटामा आधारित कर्जा दिनेमा अगाडि बढेका छन्। आज हामीसँग धेरै हाम्रा अन्तर्राष्ट्रिय वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले अन्तर्राष्ट्रिय अनुभव सिक्नेछौँ र मलाई आशा छ त्यसले हामीलाई अगाडि जाने बाटो पनि देखाउनेछ, हामीलाई अगाडिको बाटो पहिलाउन सजिलो हुनेछ र त्यो धेरै गाह्रो पनि छैन भन्ने लाग्छ मलाई, किनभने we don't have to invent the wheel. We can borrow from what has already been tried and tested in the region and adapt it to the local context. तर we have to do it faster भन्ने लाग्छ मलाई। हामीले हाम्रा कानुनहरू र रेगुलेसन्सहरुमा के सुधार गर्ने चाँडो तय गर्नु पर्यो र अगाडि बढ्नु पर्यो। हामीले संस्थागत सुधार, इन्स्टिट्युशनल रिफर्म्सहरु कहाँ गर्नु पर्यो त्यो तय गर्नु पर्यो र अगाडि बढ्नु पर्यो। हाम्रा पूर्वाधारहरू अपग्रेड कसरी गर्ने, हैन? एनआईटी देखि लिएर कैयन इन्स्टिट्युसन्सहरु छन्, पूर्वाधारहरू छन् जसलाई हामीले तुरुन्त अपग्रेड गर्नुपर्ने छ। र त्यो सँगसँगै र सायद सबैभन्दा महत्त्वपूर्ण हाम्रो माइन्डसेट कसरी परिवर्तन गर्ने त्यो पनि महत्त्वपूर्ण छ। मलाई लाग्छ यो कन्क्लेभले हामीलाई यसमा गर्ने छलफलले हाम्रा अगाडिका कदमहरू तय गर्नलाई सहयोग गर्नेछ। अर्थमन्त्रीज्यू आफै रिफर्मलाई अगाडि बढाउन दत्तचित्त देखिनुहुन्छ। उहाँले कतिपय बजेटमा पनि अनाउन्स गर्नुभएको छ। सायद बजेट भाषणले मात्रै सबै रिफर्महरूलाई परिभाषित गर्न सक्दैन। उहाँसँग 5 वर्ष छ। 5 वर्षको समयमा नेपालमा कर्जा जहाँ मानिसलाई जसलाई चाहिएको छ त्यहाँसम्म पुग्ने र नेपाली अर्थतन्त्रलाई थप गतिशील बनाउने र एक तह माथि लैजाने काममा सुधारका कुराहरू अगाडि बढ्छन् भन्ने म आशा गर्दछु। अन्त्यमा यो कार्यक्रम हामी आफै गर्न सम्भव थिएन, त्यसैले हामीले नेपालका
अग्रणी संस्थाहरूसँग साझेदारी गरेका छौँ। यो फिनटेक कन्क्लेभ गर्नलाई एनसेल, फोनपे र ई-सेवाले हामीसँग मेन पार्टनर्सका रूपमा साझेदारी गर्नुभएको छ भने नोबेल ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क र एनएमबी ब्याङ्कले पनि हामीसँग साझेदारी गर्नुभएको छ। एन्ड आई होप your trust and support have found the true purpose today. तपाईहरुले जसले हामीलाई सहयोग गर्नुभयो त्यसको पर्पस आज पूरा भएको छ भन्ने मलाई लाग्छ। अन्त्यमा फेरि म एकपटक तपाईहरु सबैलाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। आइदिनुभयो, धेरै धेरै आभार छु। धन्यवाद। अमितजीलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यो स्वागत मन्तव्यका लागि। Distinguished guests, they say every innovation begins with a spark, and we are moving towards creating that spark to officially inaugurate and start today's program. We're heading towards the Panas lighting ceremony, so requesting our chief guest and Mr. Amit to please join our chief guest in lighting this spark of collaboration where the warmth of tradition meets the brilliance of technology. To our foreign guests, this is a tradition in Nepal where we begin any auspicious program through the lighting of the lamp, or as we call it, the panas. Thank you very much. धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी हाम्रा प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई। उहाँले दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु भएको छ। नेपाल फिनटेक कन्क्लेभ 2026 को official inauguration through the lighting of the panas हामीले भर्खरै गरेका छौँ। Co-opetition 2.0 when banks and fintechs build together भन्ने थीमलाई लिएर हामी अगाडि सर्दैछौँ र अब भने आजको यस कार्यक्रममा हामी इनोग्रल सेसनमा पनि छौँ र यस इनोग्रल सेसनमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म आजका हाम्रा प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सेतोपाटीका प्रधान सम्पादक अमित ढकालजी लगायत यहाँ उपस्थित सबैजना आदरणीय महानुभावहरू र all the guests who have traveled from afar to join this conclave. I welcome you to Nepal. अब धेरै कुराहरू भन्नुपर्ने त छैन। अमितजीले छोटो ढङ्गले पनि विषय प्रवेश गराइसक्नु भएको छ र मलाई अनुभूत भइसकेको छ। यु वुड बी प्रिचिङ टु द कन्भर्टेड। यहाँ सबैजना यो विषयमा भिजिसक्नु भएको रुचि भएका पात्रहरू नै हुनुहुन्छ। त्यसैले म भन्न मन लागेको दुई चारवटा कुरा राखि नै हाल्छु। यसपालिको बजेटमा यो विषयलाई प्रधानताका साथ उठाएका छौँ। बुँदा नम्बर 28 मा हामीले नव उद्यम, स्टार्टअप, नवप्रवर्तन र उद्यमशीलतालाई आर्थिक रूपान्तरणको दर वा आधार बनाउने छौँ भनेर स्पष्टसित लेखेका छौँ र नव उद्यम वित्त पोषणलाई केवल ऋणमा आधारित मोडेलमा सीमित नराखी प्रारम्भिक चरणमा अनुदान, सम्भाव्यता प्रमाणित उद्यमका लागि सहुलियतपूर्ण कर्जा तथा विस्तार चरणमा वृद्धि पुँजीको व्यवस्था गरिनुका साथै निजी क्षेत्र र गैर आवासीय नेपालीको सहलगानी प्रोत्साहित गर्नेछौँ। सो यो पोलिसी स्टेटमेन्ट एउटा डाइरेक्सन यहाँ आएको छ। यहाँहरूलाई थाहा छँदैछ बजेटमा दुई शब्द मात्रै पर्यो भने पनि त्यसले हामीलाई ठुलो लिगल रिफर्म गर्नको लागि टेक्ने
एउटा वैधानिक आधार दिने भाव भएर यति लेखिनु पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। तर हामी त्यतिमै रोकिएनौँ। बुँदा नम्बर 29मा के लेख्यौँ भने व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणाली लागू गर्दै पियर टु पियर P2P लेनदेनलाई नियमनसहित सञ्चालन गर्नेछौँ भनेर स्पष्टसित लेखेका छौँ। त्यसैले मलाई खुसी लाग्यो नेपाल सरकार यो विषयलाई कार्यान्वयनमा लानको लागि आफ्नै आन्तरिक तयारी गर्नुभन्दा अगाडि नै सेतोपाटीले यो कन्क्लेभ आयोजना गरेर यो विषयलाई एक कदम अगाडि लगिसकेको छ। म आशा गर्दछु यहाँहरूले छलफल गरेर यहाँको इन्टरेक्सन आजको कार्यक्रमपछि जुन निचोड निस्कन्छ त्यो पाऊँ र त्यसलाई पनि हामीले एउटा सन्दर्भ सामग्रीको रूपमा अगाडि बढाउनेछौँ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक प्रकाश श्रेष्ठ र योजना आयोगको उपाध्यक्ष पनि बन्नुभयो। उहाँको अगुवाईमा यो पियर टु पियर लेन्डिङ बारे नेपाल राष्ट्र बैंकले राम्रो अध्ययन गरेर रिपोर्ट पनि तयार गरेको रहेछ र यो बजेट लेख्ने क्रममा मैले उहाँलाई बोलाएर सल्लाह पनि गरेको थिएँ र त्यो रिपोर्ट र इन्डियामा भइरहेको अभ्यासलाई पनि हामीले यो 2-3 लाइन लेखेर पनि हामीले 2-4 घण्टा नै मेहनत गरेर होमवर्क गरेर नै लेखेका छौँ कि नेपालको परिप्रेक्ष्यमा यो सम्भव होला भन्ने कुराले हामीलाई घोत्ल्याइ नै रहेको छ र म एकदमै आशावादी छु। यत्रो यो यङ अन्टरप्रेन्योरियल इनोभेटर्सहरूको इकोसिस्टमलाई अब एउटा बिग पुश दिनुपर्ने छ र यो चाहिँ नयाँ उपकरणको रूपमा हामी यो कोल्याट्रल बेस्ड लेन्डिङबाट बाहिर आउनु पर्यो भनेर गीत गाएको धेरै भयो, तर त्यो आँटेर यसलाई यो मैदानलाई खाली गर्नको लागि, खुला गर्नको लागि सार्थक पहलहरू चाल्न समय लागिरहेको परिप्रेक्ष्यमा अहिले अब यो बलियो सरकार आएको र आफूले चाहेका जस्ता ऐनहरू संस्थागत प्रबन्धहरू चाहिँ अगाडि बढाउनलाई त्यति धेरै कठिनाइ नभएको हुनाले यसलाई आई थिङ्क अगाडि हामी लान्छौँ। र मैले यो पोलिसी ब्रिफ पनि पाएको थिएँ डेमोक्रेटाइजिङ क्रेडिट कर्जाको लोकतान्त्रिकरण सम्बन्धी चाहिँ अमितजीले मलाई दिनुभएको थियो र यहाँ उहाँले लिस्ट गर्नुभएका 10-11वटा फाउन्डेसनल कुराहरू लगभग हामी सबैमा पहलहरू सुरु गरेका छौँ, केही खोस्रेका छौँ, केहीमा परिपक्व पनि भइसकेका छौँ। तर यो 10-11वटा नै आधारभूत स्टेपहरूलाई कोहेरेन्टली टाई गर्न सक्यौँ भने चाहिँ यस क्षेत्रमा हामी अगाडि जान्छौँ। अब एनआइडीको कुरादेखि लिएर यो डाटा इन्टरअपरेबिलिटीदेखि लिएर डाटा प्राइभेसीका कुराहरू, क्रेडिट ब्युरोको अघि मैले उल्लेख गरिसकेँ, लिगल रेजिम, डिस्प्युट रेजोल्युसन हुँदै अब यो स्पेसलाइज्ड लाइसेन्सिङ फर डिजिटल एनबिएफआइज, P2P लेन्डिङ लगायतका कुराहरू। त्यसैले यसलाई अब ठ्याक्कै नेपालमा यसलाई अपरेसनमा लानको लागि कति कुराहरू त भइ पनि राखेका छन् सानो तहमा वालेटहरू मार्फत, तर यसलाई इन अ बिग वे अगाडि लगेर 1 लाख, 2 लाख, 3 लाख, 5 लाखसम्मको कर्जा सहजै धितो नराखिकन गर्दाखेरि चाहिँ यो हाम्रो माइक्रो अन्टरप्रेन्योरियल सिस्टमलाई, इकोसिस्टमलाई यसले उद्वेलित पार्न सक्ने सम्भावना मैले देखेको छु। अब जरुर यस्तो कुराहरूमा रिस्क हुन्छ। अब नन पेमेन्टको डिफल्टर्स प्रब्लमहरूलाई कसरी नेपालको हकमा कसरी अगाडि लाने, एड्रेस गर्ने भन्ने कुराहरू चुनौतीपूर्ण हुन्छन् नै। त्यही नै सायद यो पर्सनल क्रेडिट स्कोरिङ, अब धेरैजना हामीलाई विदेशको अनुभव पनि छ। अब अन्त कुनै क्रेडिट हिस्ट्री हेरेर बिजुलीको बिल वा टेलिफोनको बिल नियमित तिरेछ भने उसको क्रेडिट स्कोर वात्त माथि जान्छ। 2-3 चोटि मिस गर्यो पेमेन्ट, रेगुलर पेमेन्ट भने उसको क्रेडिट स्कोर खस्कन्छ। यी यावत कुराहरूलाई चाहिँ हामीले नेपालमा अब केही रिस्क त हुन्छन्, त्यसलाई मार्जिन राखेर अगाडि गयो भने चाहिँ आई थिङ्क द बेनिफिट्स विल आउटवे द पोटेन्सियल कस्ट्स बाई अ फ्याक्टर अफ मेनी भनौँ न, एकदमै हुन्छ जस्तो मलाई लाग्छ। र यो कुरा चाहिँ अहिलेको बजेटको फिलोसफी र यो सरकारको अर्थतन्त्रप्रतिको धारणासँग पनि यसले कहीँ न कहीँ यो फिट हुन्छ भन्ने कुरा राख्दै म आफ्नो टिप्पणी अन्त्य गर्न चाहन्छु कि अहिलेको बजेटले पनि छोटकरीमा कसैले मलाई अस्ति सोध्यो के हो त यसको मर्म भन्दाखेरि मैले अर्थतन्त्रमा बिग ब्याङ, पूर्वाधारमा बिग पुश र सुशासनमा बिग हिट, यही हो लक्ष्य अहिलेको बजेटको। र यी कुराहरू चाहिँ हामीले वाचापत्रमा जनतामा जानु अगाडि वाचापत्रमा जे लेखेका थियौँ त्यही अक्षरश पालना गरिरहेकै कुरा हो। र यो
धितो बिनाको लघु उद्यमीहरूलाई पनि नवप्रवर्तनकारीहरूलाई पनि बढावा दिने कुराहरू पनि हाम्रो रूपान्तरणका 100वटा आधार भनेर वाचापत्रमा लेखेकोमा 1-2टा बुँदामा यो उल्लेखित पनि छ। र अहिले अर्थतन्त्रको बिग ब्याङमा हामीले सुरु गरेको सायद 48 पछिकै सबभन्दा ठुलो फिस्कल रिफर्मको कुराहरू छन्। त्यहाँ यो सम्पूर्ण करको संरचना दायरालाई पुनरावलोकन गरेर अहिलेको जुन स्ट्याग्नेसन छ, इकोनोमिक स्ट्याग्नेसन, त्यसलाई अलिकति पुश गरौँ, स्टिमुलेट गरौँ भनेर गोजीमा डिस्पोजेबल इन्कम बढी होस्, त्यो स्पेन्डिङमा जाओस्, तर त्यो सँगसँगै हाम्रो आन्तरिक उत्पादनबाट पनि त्यसको भरथेक होस् भनेर करिब 300वटा वस्तुमा हामीले आन्तरिक उत्पादन प्रवर्धन शुल्क लगाएका छौँ, ताकि त्यो चिप इम्पोर्टलाई पनि सिल्ड गर्न सकियोस् र यहाँ टेम्पोरेरी प्रोटेक्सन दिएर अलिकति त्यो संरक्षणको जगमा उनीहरूले चाहिँ तङ्ग्रिन सक्छन्, सस्तो आयातबाट बढारिन नपरोस् भनेर सिएनआई, एफएनसिसिआई जस्ताहरूले नेपालमा सम्भावना भएका क्षेत्रहरूलाई, उहाँहरूले तोकेरै पठाएका क्षेत्रहरूलाई हामीले एकदम साइन्टिफिकल्ली एक्साइज हटाउँदै गर्दा त्यो डिपिपिएफ भन्ने शुल्क लगाएर प्रोटेक्ट पनि गरेका छौँ। त्यसैले डोमेस्टिक प्रोडक्सनलाई पनि स्पर गर्ने र कन्जम्सन मार्फत इकोनोमीलाई पनि स्टिमुलेट गर्ने र यो इन्कम ट्याक्सहरूमा हामीले अभूतपूर्व छुटहरू दिँदै गर्दा इकोनोमीलाई स्टिमुलेट गर्नलाई अब 10 लाखसम्मको आयकर छुटदेखि लिएर टप मार्जिनल रेट, त्यसले पनि लगानीकर्ताहरूलाई असाध्यै नराम्रो सन्देश दिइरहेको थियो। कतै यो भेनेजुएला जस्तो, जिम्बाब्वे जस्तो अर्थतन्त्र त होइन भन्ने खालको एकदमै नकारात्मक सन्देश गइरहेको बेलामा त्यसलाई पनि हामीले 39बाट 29%मा झारेर 10 percentage पोइन्टको रिडक्सन भएपछि त्यो उच्च आय भएकाहरूले पनि जुन सरप्लस हुन्छ त्यसलाई लगानीतिरै सोझ्याउन पाउन् र अहिले लुकेर बसेका धेरै प्रोफेसनलहरू पनि अब ट्याक्स नेटमा आउन् भनेर एउटा एकदमै र्याडिकल फिस्कल रिफर्म, ट्याक्स रिफर्मको प्याकेज हामीले लिएर आयौँ। यो सँगसँगै अस्टेरिटीका कुराहरू पनि छन्। ठुलो मात्रामा नेपाल सरकारको दैनन्दिन सञ्चालनमा हुने फजुल खर्चहरूलाई हामीले व्यापक कटौती गर्दैछौँ र यो फिनटेक अनि यो डिजिटलाइजेसनको क्षेत्रमा एउटा नयाँ अभ्यास पनि हुँदैछ। प्रधानमन्त्रीकै कार्यालयमा अहिले डिपार्टमेन्ट अफ आइटी अब त्यहाँ मर्ज हुने भएको छ र त्यहाँ दर्जनौँ युवा हाम्रा आइटीका फ्रिलान्सर्स टाइपका एक्सपर्ट्सहरू चाहिँ बसेर नेपाल सरकारका सम्पूर्ण सफ्टवेयर र हार्डवेयर आइटी निड्सहरू चाहिँ अब आफै बनाउने र 10 अरबको बचत गर्ने भन्ने लक्ष्य छ। हिजो भर्खर मैले पहिला पनि उल्लेख गरेको थिएँ, नेपाल सरकारको आफ्नै व्हाट्सएप जस्तो मेसेजिङ, इन्क्रिप्टेड मेसेजिङ सर्भिस आफैले मैले हेर्न पाएँ र यो अब सजिलै स्क्यान गर्न सकिने डकुमेन्टहरू चाहिँ सेयर गर्न सकिने जस्ता र सेक्युरिटीको हिसाबले अब हामीले गर्ने संवाद कुनै विदेशी सर्भरमा गएर बस्दैन, नेसनल सेक्युरिटीका हिसाबले पनि त्यो महत्त्वपूर्ण हुने नै छ। ती कुराहरूदेखि लिएर त्यो मैले सानो झिल्को मात्र उदाहरण दिएको। आइआरडी इन्टर्नल अब हामीले झन्डै 16 खर्बको राजस्व उठाउने लक्ष्य लिएका छौँ। यसपालि ऋण थोपर्यो भन्ने एउटा गलत भाष्य बनाइएको छ। ऋण यसपालि थोपरिएको छैन, राजस्वमै नेपालबाटै हामी राजस्व निचोरेर भए पनि उठाउन सक्छौँ, अर्थतन्त्रलाई चलायमान बनाऊँ र रिसोर्स एक्सट्र्याक्ट गर्न सक्छौँ र नन पेमेन्ट कम्प्लाई नगरिरहेका वर्ग वा व्यक्तिहरूलाई अब औपचारिकीकरणमा लिएर आउँ। झन्डै 50% अफ जिडिपी अनौपचारिक छ, त्यसलाई पनि फर्मलाइज गरौँ भनेर इन्कममा ठुलो छुट दिए पनि कन्जम्सनमा हामीले थोपा उपभोगमा कर लगाएर यो रेभेन्यू चाहिँ मेकअप गर्ने भन्ने छ र त्यहाँको संरचना पनि कुनै कोरियन प्रविधि लिएर आएर 4 वर्ष लाग्ने, 4 अर्ब लाग्ने भन्ने सफ्टवेयरहरू हामी 3-4 महिनामा 10-15 करोडमै चाहिँ सेटअप गर्ने त्यो महत्त्वाकांक्षाको साथ अगाडि बढिरहेका छौँ। त्यसैले यो रिफर्म का कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। स्टेट ओन्ड एन्टरप्राइजेसहरू पुराना त्यसको रिस्ट्रक्चरिङ छँदैछौँ र दर्जनौँ ऐनहरूलाई म अर्थमन्त्री भएको पहिलो दिन नै रामेश्वर खनालका प्रतिवेदनहरूमा उल्लेख भइसकेका भेटेड र आवश्यक भनेर एक किसिमको नेसनल कन्सेन्सस नै भएका ऐनहरूलाई मैले पहिलो दिन नै 15वटा खारेज गरिदिएको थिएँ। 17 सालका ऐन, 21 सालका, 32 सालका कम्प्लिटली एन्टिक्वेटेड एनाक्रोनिस्टिक लेजिस्लेसनलाई हामीले खारेज गरेर अब नयाँ युग जस्तो यो फिनटेकले उठाएका विषयहरूलाई पनि कति त मिसिङ छ, नयाँ लेजिस्लेसनले पनि मिट गर्नुपर्ने हुन्छ। त्यो लेजिस्लेसनले देखाइदिएको इन्स्टिट्युसनल ग्यापहरू पनि चाहिँ भर्दै जानुपर्ने हुन्छ। त्यस्तै बिग पुशमा हामीले अब फिजिकल इन्फ्रास्ट्रक्चर बनिआएका नेपाली जनताको लगानी भइसकेका यो अरू पुरानो सरकारले ल्याएको भनेर यसलाई अपुरो ढङ्गले छोड्ने होइन, यसलाई सक्नुपर्छ भनेर ठुला 64-65 पछि गरिएको जुन इन्फ्रास्ट्रक्चरको लगानी थियो त्यसलाई हामी टुङ्ग्याउने,
अर्को 1, 2, 3 कुनै ट्रान्समिसन लाइन होला 11-13वटा चाहिँ त्यो नामै तोकेर हामीले भनेका छौँ। हुलाकी मध्य पहाडी जस्ता सुरु गरिएका तर अझै पनि पूर्ण नभएकाहरूलाई सक्ने, ठुला ठुला सिँचाइका आयोजनाहरू पनि 3 वर्षभित्र सक्ने गरेर एकदम उदारतापूर्वक जसले ल्याएको भए पनि अन्ततोगत्वा यो नेपाली जनताकै पैसा हो, रकम गइसकेको छ, यसलाई टुङ्ग्याउनुपर्छ। र त्यसपछि चाहिँ एक कदम अगाडि बढ्यो। पूर्वाधार त बन्यो, तर त्यसले आर्थिक वृद्धिलाई कसरी टेवा दिन्छ? त्यो नेक्स्ट जेन रिफर्म्सहरूको गरेर यो क्वाड्राङ्गलको अवधारणा, जस्तो सुनकोशी मरिनबारे यहाँहरूले सुन्नुभएको छ, त्यत्रो चाहिँ बागमती नदीमा पानी खन्याएर तराई मधेसको 1,22,000 हेक्टर चाहिँ जमिन सिंचित गर्ने भन्ने लक्ष्य राखेको। तर हुलाकी पनि बन्ने, मध्य पहाडी पनि 4 लेन हुँदैछ। महेन्द्र राजमार्ग लगभग हामी 90% मा फन्डिङ सिक्योर भइसकेको छ। 4 लेनको यो दूरी घटाउने, गति चाहिँ बढाउने, लागत घटाउने जुन हाम्रो लक्ष्य छ त्यसलाई मिट हुने गरेर पूर्व पश्चिम पनि बन्छ। नर्थ साउथ कोरिडोरहरू छँदैछन् र त्यो सिँचाइबाट आएको 1,22,000लाई पनि जोडेर मधेस होइन मध्यमधेस चतुर्भुज ग्रोथ क्वाड्राङ्गल बनाउने भनेर यो 7वटामा कल्पना गरेका छौँ। सो नेक्स्ट जेनहरू छन् र यसमा चाहिँ अब नेपाल सरकारको अहिलेको 3-4 खर्ब पुँजीगत खर्चले त्यो भ्याउँदैन। त्यसैले गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि पुँजी आकर्षित गरौँ भनेर भर्खरै प्रतिनिधि सभाबाट पनि अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल, वैकल्पिक वित्त परिचालन विधेयकमा आएपछि नै त्यो पारित भएको छ। यद्यपि त्यसको सुरुवात चाहिँ अघिल्ला सरकारहरूले नै गरेका हुन्। त्यसको जगमा पनि हामी नेपाल सरकारको रेगुलर स्पेन्डिङभन्दा बाहिरबाट क्यापिटल एट्र्याक्ट गर्ने कुराहरू छन्। अफसोर, क्लिन एनर्जी, एनआरएन, डायस्पोरा, अहिलेको एआई कम्प्युट, सभरेन एआई कम्प्युट फ्याक्ट्रीमा लगानी जस्ता विषयहरू पनि छन्। र अहिले तरलता धेरै छ, यसलाई कसरी सोचेर उत्पादनमूलक उद्योगमा लगाउने भन्ने छ। यो सबै बिग ब्याङ, बिग पुसहरूलाई अन्डरगर्ड गर्न चाहिँ अन्ततोगत्वा सुशासन चाहिन्छ। र यो म्याक्रो तहमा सिन्डिकेटहरू तोड्ने, अब डरलाग्दो मैले पहिला पनि उल्लेख गरिसकेको त्यो तहको कब्जा, दोहन असाध्यै भयावह अवस्थामा पुगेकोमा त्यसमा ब्रेक लागेको छ। र त्यो अब कहिल्यै मुन्टो उठाउन नसक्ने गरेर हामीले त्यस्ता रुल्स, रेगुलेसन्स, ऐन्सहरू ल्याउनु पर्नेछ ताकि नेपालका आवरणमा लोकतन्त्र तर सम्पूर्ण संस्थाहरू राजनीतिक पनि आर्थिक पनि चाहिँ जुन 1-2जना व्यक्तिको कब्जामा पुगेको अवस्था थियो त्यसलाई तोडेर अब लेभल प्लेइङ फिल्ड, कम्पिटिसन र नयाँ प्रविधिहरूलाई आउन दिने, ब्यारियर टु एन्ट्रीहरूलाई तोड्ने र फेयर प्ले, यसमा चाहिँ हामी यो 3-4 वर्षमा मजाको थिति बसाउँछौँ। बजेटमा मैले 2 चोटि प्रयोग गरेँ यो शब्द इरिभर्सिबल भने अङ्ग्रेजीमा मिठो सुनिन्छ, नेपालीमा अप्रतिगम्य, इरिभर्सिबल चेन्जेस, रिफर्म्सहरू हामी गर्छौँ भनेर भनेका छौँ। माइक्रो डेलिभरी सुशासनमा डिजिटलाइजेसनकै माध्यमबाट सिधै आम नागरिकमा सेवा प्रवाह गर्न सकिने, कसैको अनुहार हेर्न नपर्ने, अतिरिक्त शुल्क तिर्न नपर्ने, झन्झट हैरानी यो केही पनि गर्न नपर्ने भन्ने खालको त्यतातिर पनि हामी म्यासिभली जाँदैछौँ। नागरिक एपमा मात्रै कम्तीमा पनि 100वटा सरकारी सेवाहरू आबद्ध गरेर कोठामै बसी बसी स्टेटको स्पर्श गर्न सक्ने हिसाबले हामी जाँदैछौँ। अरू सेक्टोरल रिफर्महरू त धेरै नै भयो। र अलिकति मध्यम वर्ग भन्दाखेरि गरिबहरू छुटे कि भनेर चाहिँ साथीहरूले जबरजस्ती आर्गुमेन्ट पनि गरिराख्नु भएको छ। यसअघि 30 वर्षसम्म गरिबका नाममा, कल्याणकारी राज्यका नाममा ल्याइएका कार्यक्रमहरू एक सुका पनि हामीले कटौती गरेका छैनौँ, यथावत छन्। त्यसमा बरु थपेका छौँ। जस्तो देशैभरिका 3,13,000 दलित बालबालिकालाई पौष्टिक आहारका कार्यक्रम हामीले थपेका छौँ। यस्ता चाहिँ लगायत अरू धेरै वेलफेयर स्टेटसँग सम्बन्धितहरू छन्। तर एउटा स्पष्ट सोच, मिडल क्लासको सेक्युरिटी र एक्सपेन्सनको कुरा गर्दै गर्दा हाम्रो धारणा चाहिँ पैसो बाँडेर गरिबीबाट गरिबहरूलाई माथि निकाल्न सकिँदैन भन्ने स्पष्ट अर्थ राजनीतिक सोच चाहिँ हाम्रो वाचापत्रमा पनि लेखेका थियौँ। नेपाली जनताले त्यसलाई अनुमोदित पनि गर्नुभयो र त्यही लेखे अनुसार नै हाम्रो नीति कार्यक्रम, बजेटको सिद्धान्त तथा प्राथमिकता र एक्चुअल बजेट वक्तव्यमा पनि आएको छ। हाम्रो विश्वास चाहिँ गरिबीबाट मानिसहरूलाई बाहिर निकाल्नलाई नगद हस्तान्तरणका कार्यक्रमका वितरणमुखी कार्यक्रम मात्र होइन, त्यो नेसेसरी हुनसक्छ एउटा कालखण्डमा, तर त्यो कहिले पनि सफिसियन्ट हुन सक्दैन। र सफिसियन्सीको लागि चाहिँ डिसेन्ट जब्सबाट मात्रै, वेल रेमुनरेटेड डिसेन्ट जब्सबाट मात्रै लङ टर्म ड्युरेबल पवर्टी इरेडिकेसन गर्न सकिन्छ। र त्यसको लागि निजी क्षेत्र नै अगाडि बढ्नुपर्छ र उसलाई एडेक्वेटली इन्सेन्टिभाइज गर्नुपर्छ भन्ने सोचले हामी अगाडि गरेका छौँ। र त्यसमा एउटा वर्ल्ड एक्सपिरियन्स पनि छ। आजसम्म छोटो समयमा द्रुत गरिबी निवारण गरेका मुलुकहरू कसैले पनि आर्थिक वृद्धि बेगर चाहिँ गर्न सकेका छैनन्। र बाँडेर मात्रै गर्दाखेरि चाहिँ भेनेजुएला र जिम्मेवाको हालत हुन्छ भन्ने कुरामा हामीले सिकेर पनि अहिले यसलाई सन्तुलित ढङ्गले अगाडि बढाइरहेका छौँ। सो यो फ्रेममा
यो फ्रेममा चाहिँ यो फिन्टेक र आजको जुन विषय छ कर्जाको लोकतान्त्रिकरणको विषय त्यो ठ्याक्कै फिट हुन्छ जस्तो मलाई लाग्छ। युवा उद्यमीहरू, हाम्रो डेमोग्राफिक एडभान्टेजले दिएको नयाँ प्रविधिहरू, एउटा सहजीकरणको भूमिका एकदम व्यग्रताका साथ खेल्न खोजिरहेको सरकार, युवाहरूको बाहुल्य भएको सरकार। मैले ठट्टा गर्ने गरेको छु धेरै, क्याबिनेटको सबभन्दा वृद्ध सदस्य मै नै थिएँ केही समय अघिसम्म। त्यसैले यो पुस्तान्तरण, उमेरको पुस्तान्तरण र देशका सबै आयाममा रूपान्तरणको उत्कट प्रतीक्षा रहेको जुन अवस्थामा हामी छौँ अहिले, त्यसलाई न्याय गर्न सकिने गरेर उदारतापूर्वक खुलापनका साथ जे हामीले गर्न सक्छौँ गर्ने भन्ने त्यो ओपन माइन्डेडनेसका साथ अगाडि बढेका छौँ। र मलाई लाग्छ बजेट वक्तव्यमा पनि उल्लेख भइसकेको, देशले चाहेको मागेको विभिन्न कारणहरूले गर्न नसकिएका कुराहरूलाई चाहिँ अहिले यो अभूतपूर्व स्थिरताको समयमा र यो जुन राजनीतिक अस्थिरताको दुश्चक्र समाप्तै भएको चरणमा चाहिँ हामीले गर्नुपर्छ, बोल्डली विथ सम रिस्क्स। कति कुराहरूमा अनपपुलर पनि भइन्छ, तर इफ इट इज इन द इन्ट्रेस्ट अफ द कन्ट्री वी सुड डु इट भनेर चाहिँ अगाडि बढेका छौँ। त्यसैले यहाँहरूको इनपुट्सहरूलाई हामीले वेलकम गर्नेछौँ। अर्को अघि कुरा आइसकेको छ, यो पाङ्ग्राको पुनराविष्कार गर्ने विषय होइन। इट्स नट अबाउट रिइन्भेन्टिङ द व्हिल, इट्स बिन डन इन आवर नेबरहुड। अर्कै लेभलमा गइसकेको छ, पुगिसकेको छ। त्यहाँबाट पनि सिकेर लो ह्याङ्गिङ फ्रुटको रूपमा त्यसलाई एडप्ट गरेर, तर त्यहाँका कहिलेकाहीँ अगाडि गएकाहरूको मिस्टेक्सहरू अभोइड गर्न सकिन्छ। अलेक्जान्डर गर्सन क्रोनले एडभान्टेज अफ ब्याकवर्डनेस भनेको थियो 1962 मा। कहिलेकाहीँ पछि परेका ल्यागिङ कन्ट्रिजहरूको त्यो विशेष एउटा हुन्छ, यु क्यान अभोइड द मिस्टेक्स अफ द एडभान्स रनर्स। सो ल्यागार्ड हुनुको पनि फाइदा हुन्छ। त्यसैले अनि त्यसको जगमा चाहिँ फड्को मारेर सिधै फ्रन्टियरमा पुग्न सकिन्छ। प्रविधिले गर्दाखेरि हामीलाई त्यो सुविधा पनि दिएको छ। त्यसैले आइ एम भेरी एक्साइटेड and I wish this enclave all the best, and we look forward to working with you and this community to advance this agenda in striking ways. Thank you so much. Thank you very much. हामी हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ. We definitely hope that this big bangले चाहिँ देशले खोजेको र चाहेको परिवर्तन लिएर आओस् भन्ने हामी अपेक्षा पनि गर्न चाहन्छौँ. Before we formally close the inaugural session, may I please request our distinguished guests who are in the front row to please join us for a group photograph. एउटा group photograph का लागि अग्रपन्थीमा रहनुभएका हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई म माथि मञ्चमा निम्त्याउन चाहन्छु. We'd like to request our international speakers as well to please join us for a group photograph. अलिकति कम्प्याक्ट बस्नु पर्ला सबैजनालाई अटाउनको लागि. थ्याङ्क यू भेरी मच. धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ. हाम्रा प्रमुख अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद. उहाँलाई पनि अब अगाडि गई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. बिकज वी विल नाउ फर्मली अल्सो स्टार्ट आवर फर्स्ट सेसन. हामी आजको यस कार्यक्रमको हाम्रो फर्स्ट सेसनको सुरुवात गर्नेछौँ. हाम्रा प्रमुख अतिथिज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ. इनअग्रल सेसनमा आई यस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई धन्यवाद दिँदै हामी हाम्रो कन्क्लेभको पहिलो सेसनको सुरुवात गर्न जाँदैछौँ. हामीलाई सेतोपाटीको फेसबुक र युट्युबबाट प्रत्यक्ष प्रसारणबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिँदै उहाँहरूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ. र पहिलो सेसनको हाम्रो टपिक रहेको छ फिनटेक्स नेक्स्ट फ्रन्टियर, कोलाबोरेसन, क्रेडिट एन्ड एआई. यो कन्भर्सेसन निकै नै इन्ट्रेस्टिङ हुने अपेक्षा हामीले राखेका छौँ र वी वुड नाउ लाइक टु रिक्वेस्ट मिस्टर रितेश पाई, इन्टरनेसनल CEO PhonePe, to please join us onto the stage.
PhonePe, as we know, is India's largest fintech company, and requesting Mr. Michael Siddi to please join us onto the stage as well. He is the country head of transaction banking at Standard Chartered Bank. उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ. While we set up our speaker, okay, we have the cordless microphone, all right. Check, check. हामीसँग 30 मिनटको समय रहनेछ यो कन्भर्सेसनका लागि, र यो 30 मिनटभित्र चाहिँ नि हामीले हाम्रा अडियन्सबाट पनि केही प्रश्नहरू आउँछन् भने टुवर्ड्स द लास्ट 5 to 10 minutes we'll be taking in questions from the audience as well. So यहाँका पनि केही प्रश्न छन् भने सायद याद गरिराख्नु होला. त्यो प्रश्नका लागि पनि हामीले समय र ठाउँ अवश्य पनि बनाएका छौँ भन्ने जानकारी दिँदै अब भने म यस फर्स्ट session को सुरुवात गरिदिनु हुनका लागि I'd like to request Mr. Michael Siddi to please continue with this first session. Check, check. Am I audible? Okay. Ladies and gentlemen, a very good afternoon to all of you, and welcome to the Fireside Chat. Welcome to Nepal once again. It's always good to have you here. It's always good to have a conversation with you. Yeah, thank you. Thank you so much for having me. I think I've been quite a frequent visitor to Nepal in the last 2 years. Have made quite a few friends, many familiar faces. And again, thanks to Setopati for inviting me for this event. I think you won't find a better advocate, of talking about synergies between bank and a fintech. And I'm a firm believer that collaboration makes you better and competition makes you faster. So you can't have a more appropriate topic than a co-optation which will make you better and faster. Sure. So, yeah. So ladies and gentlemen, we only have half an hour, not a lot of time. When it comes to payment system, AI, technology, blockchain, I think we can talk for hours and we'll still not have enough time. Right? So, but I'll try to squeeze in a few minutes for questions from the audience. We'd like to hear from you also, audience, okay? So let's start, Ritesh, So Ritesh, my question is, we've seen a significant growth in adoption of digital apps and QR in Nepal in the last few years, right? And apart from our domestic payment systems like, the PhonePe with the F, right? PhonePe and Nepal Pay QR, and then the Connect IPS, which is equivalent to our Connect IMPS. With adoption of all these, and now we are also connected to the international rails like UPI, your PhonePe, and now UnionPay recently, Alipay. So from your perspective, how do you see this shift, happening, the digital shift that's happening in Nepal? And more importantly, how do you see the collaboration that's happening between the bank and the fintech? Yeah. So, like I said, right, I have been privy to a lot of developments that have happened, especially in the last 2 years. I think one thing that clearly stands out is the rapid leapfrogging that has happened. Okay, and my compliments to the PhonePe and team, because for some of the South Asian economies, if you were to look at it, right, we always had the herd mentality of following whatever happened in the West and trying to force fit some of those solutions out here, right? That's why the POS, the payment gateways, etc. But I think going the mobile first, the QR first kind of a route is something that will give you a tremendous upside, right? And again, breaking away from the traditional card and a POS, because the price points of doing those businesses are very high. See, many of us sitting in this room come from a position of privilege. So we are any which ways, exposed to a lot of organized ways of doing. But when you look at the bottom of the pyramid or some of the SME, MSME merchants, a QR is the right fit, right? Because that redefines the price point at which these businesses are done. So again, like I said, that was a rapid leapfrogging done, which we actually see a lot in the South Asian region where QR is more prominent. I think the second thing, which again is interoperability and ubiquity, right? I am a firm believer that interoperable payment systems are the ones that can help you scale fast. It brings a lot of standardization as far as the operations are concerned. A lot of educational overheads gets divided among all the member banks, and it becomes that much easier to
educate the consumer as well as the merchants. And from a ubiquity perspective, I mean, I'm seeing that, you know, today a QR can be accepted at a very high-end shopping mall, or maybe a tea stall in Pokhara, or maybe some SME, MSME in Lalitpur. So that's the beauty of, you know, the reach, you know, education that has been created. The third aspect, which is again coming back to the cooptation piece, I think a lot of dust has settled over a period of time. Okay, I have been privy to these discussions since around 2014, 2015. Okay, it's like a deja vu for me because we all went through those heartburns in India. But I think over a period of time, that challenger versus incumbent, the David versus Goliaths, and the fintechs are out here to eat the bank's lunch and all of that, I think that has settled down over a period of time. I think better sense has prevailed. People have now understood what are my core competencies, what are my strengths. Fintechs are very good in distribution. Fintechs are very good in creating customer engagement. Fintechs are very good in UI, UX, right? Banks on the other side are like, you know, very good with compliance, with governance, with capital management, the risk management part of it. So I think, and not only in Nepal, but that is something that we are seeing slowly developing in this part of the region, right? And the fourth point, I think, is going international. So while you have created something which is at a domestic level, taking it international, and there's my personal vested interest as well, right? Because we started with the PhonePe apps being used at the PhonePe QRs out here. Today, as we speak, we are almost clocking 8,500 transactions a day. And we know for sure that it will keep growing. But having these arrangements extended to different geographies, right? And going forward, I would also urge that you keep adding more use cases. While P2M, which is the person to merchant, is one such use case, you know, the cross-border domestic remittance is another use case. I mean, a large part of Asian countries are normally the ones who receive inward remittances, which contributes a significant percentage to their GDPs. So I think, yeah, these are the 4 or 5 areas that I'm seeing. And again, there's a lot of work to be done, and I'm sure that there is mind being applied in trying to add more and more use cases. Sure it is. In fact, let's pick up that point you spoke about, the deja vu, right? See, now PhonePe, your PhonePe has built a massive sort of a payment network in India, right? And from a banking perspective, you worked in a bank before, I still work in a bank. We have a very stringent sort of a regulation and compliance requirement, right? From your experience, what were the sort of main challenges that you had, especially in the early part of your, the early part where you're trying to collaborate with the bank? What sort of challenges that you faced, and what sort of learning that we can get out of that? So if you ask me, when these concepts were very new, right, and again I'm talking of a decade back, there was an existential inertia that existed, right? Reason being, fintechs were full of energy. They thought they have addressed a pain point and just wanted to ramp up the solution that they have created. But banks, if you see historically, are designed to be very risk-averse, right? I mean, if someone comes and suddenly says, I'm going to pump in millions of transactions, the first thing they will worry is, oh, will my core banking be able to handle it? Oh, what if these are very risky transactions? What if these guys have not done the KYC properly? Whose neck is on line, right? True. It's like, I often give this analogy of an elephant and a cheetah. Okay, banks are like the elephants, very stable, robust, knows how to manage the balance sheets, very good with governance, they know how to comply, right? But they may take a lot of time. They may not be agile and nimble. The cheetah is extremely fast, right? But having said that, you can't even do the role reversal, right? You can't ask the cheetah to lift a house and elephant to run fast. So you'll have to find a working arrangement where you will have to give the banks and the financial institutions. And the reason I'm saying financial institutions is because whoever is regulated by the central bank will go through the same heartburns and the hardships, right? So the idea is, how do you give them comfort? How do you tell them that, okay, we know the rules, we will demonstrate the solution in a way that it will comply and check all the tick boxes that your compliance, your operations risk, your audit teams want you to fulfill,
At the same time, to give them an assurance that we are not here to exhaust your infrastructure, but to generate a very definitive and measurable revenue by way of, even a low ticket size customer acquisition, right? So you show them that you are here to bring value and not just, choke their ecosystem. It's actually like, mixing oil and water. There will always be that institutional inertia because they don't have faith developed on the fintech, and there will be the fintech who will be having that, the typical impatience that they have. But what we have been able to, give comfort to the banks and financial institutions is that we are not vendors or technology service providers, but we are your strategic partners. I guess that is where it tilted things in our favor, where we were able to demonstrate to the banks that, yes, while you are the banks, while you are the license holders, but we also can empathize, and we have built solutions which will comply perfectly well when the regulator comes to audit you. I mean, just to give you an example, right? Today, when we talk about the scale at which we operate, we have almost 700 million registered users. We have 50 million merchants that we power. And on a daily basis, we are processing almost 400 million transactions. Now, 400 million transactions, how do I give an assurance to a bank that all of these are going properly? So we have developed an in-house fraud and risk arrangement engine, which for processing those 400 million transactions, I do almost 90 billion clicks in the backend. And those are the kind of safety nets we are able to demonstrate, which I think the banks and financial institutions now have a faith. And also, I would say at some point of time, purely because, I mean, of course, UPI being the example here, because that's what has suddenly shown a tremendous scale, the regulator also noticed this, and they came up with, how do I call it, maybe a lighter version of regulations for some of these players. I mean, I was just hearing the Honorable Finance Minister, and I clearly saw him alluding to some of these aspects. Right? So while the political intent is there, I think the regulator will also now have to step up by defining proper rules and regulations, and if need be, come up with slightly lighter regulations for some of those entities who play in a niche area. I absolutely agree with you when you said the strategic partnership with the bank. But what resonates with me very well also is whose neck is online, right? That question very often between when the bank and the fintech. And that's exactly the point I said, that if the regulator also regulates these entities, either by way of creating some kind of a sandbox or by creating some kind of a lighter license in which you do an activity-based licensing rather than a principle-based. Right? Today, tomorrow, fintech comes and says, I want to be very active in digital payments. You can't have the same overheads of doing a licensing as you will do to a consumer lending kind of an institution. You regulate them only for that, which means the consumer who is going to engage with that fintech will also have confidence that these guys have the blessings from the regulator, and the banks who would be collaborating or working with these entities will also be comfortable that they have gone through the litmus test that the regulator has prescribed. Yeah. With this, what I would like to really understand or learn from you also is, let's talk about some of these new emerging tech pieces, right? Something like, the AIs, MLs, blockchain, new payment rails like, blockchain has created the stable coins, CBDCs, and then now Swift has also upped its game, adopting ISO 20022. And I mean, the market is flooded with so many sort of payment rails, right? So my question is, how are these new sort of system that is appearing is going to impact the operating architecture of the payment industry, right? And particularly, how are we in the South Asia positioned in this respect? So, look, let me put it this way. Let me start by giving our own example, right? I just mentioned about the scale at which we operate, right? You call it AI, you call it deep machine learning, you call it robotic process automation, you call it simple automation, whatever be the nomenclature. I'll not get overwhelmed by those things. Idea is, there is a pain point in your daily business. It could be related to customer acquisition, it could be related to operational processing, it could be related to settlement reconciliation, it could be related to customer grievance redressal, it could be related to your risk management.
I'm just saying because these are the 5 things that we face on a daily basis, right? When I say that we process 400 million transactions on a daily basis, can you guess how many people we would be having in the backend to address the operations, the fraud risk, and the settlement recon for this? Just take a wild guess. In your setup? Yeah. I don't know, must be 1,000, 2,000? So we do it with 700 people, 700, right? okay, that's fine, yeah. So the point is, some of these problems that you will face in the future are not problems that you can solve by just throwing more people at it. You have to be intelligent, you have to be innovative, and a lot of these things will work when these things are very voluminous in nature, when these are very repetitive in nature, because what is AI at the end of it? It's only modelings that you can do basis whatever historical data you have, and you train your processes to behave in a certain way, right? Otherwise, if I were to do the traditional business, I can't even imagine how many people I would have to have on the shop floor to solve all of this. And I don't know how many things will fall between the cracks, right? So these things, somewhere or the other, are staring at us. Somewhere we have imbibed them without knowing that this is the actual terminologies that we are using. But it's here to stay for sure, right? Coming back to, your piece of whether it's the SWIFT, whether it's UPI 2.0, whether it's collaborations with foreign entities. I recently heard the news of PhonePe tying up with China Union Pay as well, right? Yeah. In the past, they have done it with Alipay. We already have a tie-up with UPI as well. I call it, these are the first level mesh that we are trying to create. MESH, not the MESH. Not the mesh, yeah. But in future, right, if you ask me, a lot of these will be asset agnostic. It will be form factor agnostic. Because irrespective of whether you are going to use a digital wallet or a card or a prepaid instrument or a token or a CBDC, the rails on which it will get processed should be agnostic to the... honestly, tomorrow if you say that all my transactions are getting processed on a blockchain, as a user, it doesn't matter to me. I have tapped the card, swiped the card, or scanned the QR. That is something which is happening in the back end. But it has to be so seamless and error-proof, right, that at the end of the day, the customer grievance redressal and your fraud risk is something that is minimized because of all of this, right? And coming back to South Asia, I think today South Asia, I would say, is almost like a sandbox for the global scale. If you see, most of the South Asian economies today are going mobile first. They are going with very frugal innovations. And the reason I'm saying frugal innovations because QR compared to a high-end Android POS or a very high-end payment gateway turns out much, much cheaper, right? Plus, if you look at it, a lot of these entities have also created a very robust digital public infrastructure. So I have a very smooth way of onboarding customers. I have a very smooth and measurable way of doing a bureau scrubbing. And then I have a very smooth way of processing transactions. Which if you still look at West, and I often jokingly call them that these guys have become museums of, very archaic banking systems. The South Asian region, if you see, is actually running at a much, much faster pace. So that's why I call it the global sandbox. I really like to ask a lot of follow-up questions on this, but I think I'm running out of time. I'm going to ask one last question. After that, I'll come to the audience. Audience, I'd like to take at least 1 to 2 questions from you. Okay, now, probably my last question, if audience have a lot of questions, is about the regulatory engagement. Right? A very important piece here, right? Now, if you look at these developments through the lens of regulations, right, regulators, we know financial innovation, not only in Nepal or India or in South Asia, across the world, the innovation happens at much faster pace than the regulation. Right? So from your perspective, how can regulators engage with a lot of these new technologies like AI, blockchain, digital assets, for instance, right? Because it's in the interest of regulation, they want to make sure there's a stability, consumer protection is addressed, but at the same time, innovation is not hindered. Yeah. Right? So how can regulation do that, regulators? See, firstly, I think I buy your point that innovation will always be ahead of regulation. Innovation will be faster than regulation. But I don't think so innovation can happen in absence of regulation, right? Okay. A lot of innovation today is also happening because there are regulations.
And for example, today, there is a regulation around that you need to do a KYC of a customer before you onboard him. Innovation will be, oh, can I do a video KYC? Can I do a non-face-to-face kind of a validation? It's the same regulation on a KYC, but somebody is trying to come and do it in a much more efficient way. So I will give, look, the point is in absence of very clear guidelines, right? The capital institution will never get invested and the customer trust will never get established. Because finally, at the end of the day, I as a customer, when I'm trusting my money with a financial institution, I also want to know that, boss, this has been blessed by the regulator and tomorrow if something wrong were to happen, I have a recourse to it, right? Coming to your second point, how can the regulators, work very closely on some of these, right? See, first and foremost, I think there is enough and more precedence that has been set across the world. So, irrespective of whether the regulators have the right kind of knowledge repository with them, I think there are enough and more reference points externally which you can refer and arrive at which is the closest country that fits your bill, okay? Like I said, you can come with a different version of licensing for various players and go with the activity-based licensing rather than a principle-based licensing, which means you only regulate the activity and you ensure that they comply and even the financial institutions get the comfort to work with these entities. I think what is very badly needed is some kind of steering committee, some kind of a think tank, some kind of policy advocacy which is required to socialize between all the key stakeholders. Then you can speak a common language. And a lot of these things where you talk about how do I do lending in absence of a robust bureau score? Why can't I get into lending on an alternate scoring mechanism? I mean, just to give an example from a PhonePe standpoint, I mentioned about we powering 50 million merchants today, right? A lot of them are mom and pop stores, SME, MSME, who are not into the mainstream of financial services. But we worked with financial institutions and came back saying, okay, I have scrubbed my database. I have these vintage merchants with me who have a very robust prediction around their cash flows because they have been doing business with me for a certain period of time. I know what are their seasonalities. I know when are their spikes. I have a good line of sight because on a daily basis, I also process their transactions. What if I come up with an equated daily installment instead of an equated monthly installment? So the banks and NBFCs are liking this because I am helping them take a more judicious call around a customer who otherwise, if they were to go through the underwriting policy of the banks, will never qualify because they only look at a robust scorecard. Or in absence of that, they will look at a very hard collateral which this person may not have. Does that mean he's a defaulter, he's a black sheep, he's out to be a willful defaulter? No. Now we are seeing that the repeat loans in such cases, there is a churn of 3 to 4 times and now over a period of time they have built a very healthy score. So that's also one way of getting them into the mainstream. And last but not the least, I would urge the regulator to be part of the consultation process itself and be on the discussion table right from day one. The reason I will tell you why is many a times the regulator ends up being a referee only when the match has ended. He's just trying to come and tell who is right or who is wrong, okay? But the point is if you are part and parcel of the discussion, you are up to speed even on the tech side, right? What is the technology? How is it going to help? That will help them frame the regulations, change, do course correction immediately rather than waiting for something to go wrong and then come back with the changes. So, I mean, it's also about how agile, how hungry that entire ecosystem is. The regulators will have to play the role of an enabler, and again, sure, the players on ground will also have to play their role with the right amount of responsibilities. The take-home message is innovation happens because of regulation. Right? Because US came with the Clarity Act, there's been a lot of innovation in stablecoin. Correct. Exactly the point. Correct. Ladies and gentlemen, I would like to now come to the audience for the questions. I think we have slightly less than 10 minutes. Audience, somebody pass the mic? Any questions? Otherwise, I have a lot of questions, but I'd like to hear from you guys. If we have any questions from the audience,
अडियन्सबाट केही प्रश्नहरू छन् भने हामी यहाँहरूलाई यो मौका दिँदैछौँ प्रश्न सोध्नका लागि हैन भने आई थिंक मिस्टर माइकल सिदी अलरेडी हैज ए लिस्ट अफ क्वेशन्स रेडी उहाँले फेरि त्यो सोध्नुहुनेछ हामीसँग लगभग 5 मिनेट छ यो इन्टरेक्सनका लागि कोहीसँग केही प्रश्न छन् भने The clock is ticking down now, right there. So let me ask the last question, and I'll Sure. respond at the end. Right? I think, Nepal's financial ecosystem is probably moving in a transition sort of a phase. Right? We are moving from a basic retail payment system to building a proper financial stack. Yeah. Right? And through the process of cooperation between banks and fintech. How do you think this next layer can be developed for the banks and fintech when they come together? How can this next layer needs to be developed in Nepal now? See, like I said, right, fintechs exactly know how to do the distribution. They exactly know how to create the customer engagement. They know how to build the UI, UX, right? And banks are very good at, the risk management, balance sheet management, governance, all of it. I've always been a firm believer that your digital payments are just the initial hooks to get people into the mainstream of financial services. The next logical step, and which can actually give a lot of exponential growth, both to the fintechs as well as the financial institutions, is how do I convert these into lending products? How do I convert this into insurance? And unfortunately, most of the Asian countries, we are extremely credit hungry, and we are extremely under-penetrated on the insurance side, right? We have seen that journey of ours, right? And we are seeing a tremendous growth. One is, of course, the logical one, which is the consumer side of unsecured business. But the merchant lending is something which is giving a tremendous upside. Same on the insurance side, while a lot of non-life activities gain more prominence as compared to life, because those are fast transacting, like your car insurance, health insurance, fire burglary insurance. Those can be bundled again with your merchant lending, etc. Right? So you then start building layers and layers on top of it and provide more and more financial services. I mean, this is an old rule in banking that if you don't cross-sell and upsell to the same customer at least 2 or 3 products, the stickiness never develops, right? Then again, you look at the investment side of it. It could be mutual funds. So we started something known as the micro savings for gold and silver, right? I'm sure the aspirations will be there, right? It's just that you don't have the right products. Every time a person can't go and do 5,000 rupee SIPs or 5,000 rupee gold ETFs, but can I convert it to 100 rupees on a daily basis? See, you have to also understand that, and again, just correct some of the numbers. I'm assuming Nepal's entire population is some 29.8 million, roughly, or 30 million if you have to look at. I think the median age of this country is almost 25. Something like that, yeah. Right? So you have a very young population into the mainstream, which means they are not going to give you any consideration for the hardships that you have with regards to regulation. If a Uber cab can be booked immediately, they also want their financial services to be done the same way. How do you get these youngsters who are into the last stages of their educational life or early stages of their working life, in absence of a robust CIBIL score, how do they fulfill their aspirations? He may like to do adventure, he may like to own a new mobile, he may like to have a two-wheeler. But just because he does not have a robust bureau score, will the financial institutions not give him? I again heard the Honorable Finance Minister talking about how do you come up with the alternate scoring mechanism, right? Just because I have never taken a loan and not repaid it, does my paying off utility bills, my mobile bills, etc. on time does not make me a good person or qualify me for getting a loan? So those are, I think, the low-hanging fruits, if you ask me, which are easier quick kills if done with the right intent and if it is backed with the right regulation, because then it gives the much needed impetus to the financial institution also to innovate and come up with the right fits for these kind of solutions. Absolutely. The idea you picked up, the multi-product, is something there's a lot of room for us to do, and then there's a lot of learning that we need to get from. I know PhonePe has a lot of sort of those ecosystem where there's a lot of payment capabilities. So these are the things we need to pick up. And as rightly said by Amitji earlier and Honorable Finance Minister, there's no need to reinvent the wheel. It's just learn it, pick it up, and implement it. Right? With that, I know I've just run out of time. 30 minutes. There. Right? Thank you very much, Ritesh. Thank you, Always pleasure. a pleasure talking to you.
Thank you so much. Thank you very much to both gentlemen. Thank you very much for this conversation and for these insights that you shared during the conversation as well. दुवैजनालाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु दुवै वक्ताहरूलाई र यस सँगसँगै हाम्रो पहिलो सेसनको पनि हामी अन्त्यतर्फ आइसकेका छौँ। अब भने हामी हाम्रो दोस्रो सेसनतर्फ अगाडि बढ्दैछौँ। And a few years ago, when we have all experienced that banking happened inside banks. But today banking happens wherever customers are, and API banking is a big reason of that as well. And API banking is perhaps one of the best examples of co-opetition in action. And to highlight and to elaborate on API banking ecosystem, we have with us Mr. Anup Purohit, who is a director and strategic advisor for API banking with over 28 years of experience at the intersection of finance and technology. He also most recently served as the global CIO of Wipro Limited. We are very, very delighted and truly honored to have Mr. Purohit with us today. So without any further delay, may I please request our dear audience to please put your hands together and welcome Mr. Anup with a thundering round of applause onto the stage as he takes us through the API banking ecosystem. Good afternoon, Nepal. I can't tell you how much I love this country. I'm a mountain person, and then you guys are so blessed to be part of living in this environment day in and day out. So thank you for inviting me. Thank you, Amit. Thank you, Setopati, for inviting me on this session. So I was just listening to what Michael and Ritesh were talking about. So just to give you a little bit of context, Ritesh and myself have worked in the bank together, where he used to tie up with the fintech and I used to integrate with the fintech. So that's we've been doing for almost close to 15 years from now. So I'm here to kind of give you guys a little bit of how India has emerged from a fintech resistant to fintech partner or competition area. But at the same time, I will also want to give you a flavor, because generally people assume, as Ritesh rightly said, banks are elephant. And I've been part of that elephant ecosystem. And then to integrate with the fintechs, it becomes a challenge, because fintech gets generally pissed off, pardon me for that, but they get irritated when they find it integration to be a challenge. And I tried my best to see how best we can integrate the fintechs faster in the ecosystem. So the way I'm going to cover these is into three buckets. The evaluation, the evolution of the collaboration between the fintechs and banks. What are the regional and the global trends going on? And what is the future of this ecosystem going to be? And that is purely my 30 years of experience in the banking and what I'm seeing happening. That's where I try to do justice to this piece. So quickly, way back in 2010 and 2015, when I was part of the bank, Ritesh was part of the bank, we were trying to think, a lot of worry was that fintechs are coming into, they are less regulated, they will kind of throw the banks away, they are going to be the front runners, banks won't exist in few years' time. That was the initial thought process. And people like us were very resistant to begin with. But at the same time, I know Ritesh and I took a lot of bets. In 2015, we exposed our core banking payment API to one of the e-commerce company called Snapdeal. And that was a big success in the Indian e-commerce, to boom of Indian e-commerce businesses at that point in time. So this was that 5 years period I would like to just highlight. Then came a time where we realized that there's no need to worry with fintechs. We can partner with them. We can partner with them for the reasons they are very nimble, they are very, very agile, they can focus on a very specific areas of technology and quickly turn around. On the other hand, banks were very, very, I love to use the word elephant,
And they were very, very, I won't say slow, but they had a lot of compliances. There were a lot of resistance of building this innovation. So they thought, doesn't make any sense for us to kind of reinvent the wheel. We'll partner with fintech ecosystem, and we'll see how we can grow together. And which is why things started happening. The sourcing went to fintechs, the payments went to fintechs, and the bank was focusing on the compliance and other part, which was covered by my earlier panel. Then came a time post-2020 where things started happening, co-opetition, which the word you keep on hearing. So even that exists today. So fintechs and banks, they coexist. They coexist from the point of view, in some areas, fintechs has a very clear edge. They build something, and the bank at the same time consumes those. At the same time, they are also competing in some area. But the good part is the roles and responsibilities are very clearly identified in terms of what fintechs will do, what banks will do. So for example, when it comes to payment, settlement and compliance is bank's ownership, period, on that. Fintechs will use user experience. Having said that, it doesn't mean that fintechs won't focus on the compliance part and the other portion. They do focus, as Ritesh rightly mentioned, they do also that area, so that banks don't face any challenge in terms of, so they collaborate very well when it comes to, likewise in the lending, the balance sheet and the products will be owned by the banks, and the regulation will be owned by the, on the banks, but at the same time, customer acquisition will keep on happening from them. So likewise, this co-opetition era started. So this is the business model which Michael and Ritesh spoke about. I will go a little bit detailed into the technology. So when fintech partners with bank, fintech has the challenges. They have to maintain two relationships with the banks. One is the business relationship, which I mentioned that Ritesh used to get into business relationship with the fintech in terms of bilateral sourcing, payments, and other area. The second relationship fintech had to maintain with the bank is the tech integration. And that generally, I would say not generally, mostly was the problem area. When I say problem area, it was that the way business used to collaborate between the fintech and the fintech and the banks, the technology was lagging behind. So business was way ahead in terms of the collaboration, but the technology was leading behind. And trust me, that is even the case in India today. I'm not going to say that this problem is solved. And what we see today, a couple of leading banks are kind of solving that problem. I was talking to one of the leading private sector banks. They have thousands of fintechs and corporates ready to be integrated into the banking ecosystem of that bank. But unfortunately, the technology team in that bank becomes a bottleneck, and which is where the problem arises. So how are Indian banks solving that problem? I'll just come to that. But before that, mapping to what I said, I will try to map. I won't go here. Advantages, both of them have listed down. So I'll just go a little bit ahead. So I will talk about a little bit about the banks, and I'm sure the bankers, technology sitting over here would agree with me. So typically in the bank, things have evolved over a period of 3 decades. So let me talk about the liability business. When liability business starts, you buy the technology core banking system. You buy the core banking system, you start configuring the products on top of it, whether it's a CASA, deposits, variant. Then you started building the channels associated. And then the business operation person, he builds the onboarding, offboarding, reporting thing. So what happens is now this has become a silo. This has become a silo in itself. This has been a complete silo. Likewise, when it comes to a lending area, you have the same things happening, but they are kind of another silo which is being there. You look out the card system and you look out n number of systems. So what happens is, if you look at the technology pyramid, 20 years ago, it still exists in a lot of banks today. The system of records were at the top of the technology pyramid. So technology pyramid, you would have a liability system, you have a lending system, you have a card system, you have a treasury system, you have a gold loan system. So you have many systems of record. And then you have the processes and the technology individually around each one of them. Now this architecture is a challenging architecture for fintech to integrate. And unfortunately, or fortunately, things are moving in the right direction, but not at the speed. Even in India, I'll be very candid. Even in India, it has not moved at to the speed which fintech people would love to allow. So from 2015 onwards, things have started changing slightly. Now what has happened is all these systems are here.
but an API gateway and the data bus architecture has come down. Why did this come down? I'll tell you the reason, and pardon me if there are some IT companies, big IT companies over here, it's because of them. What had happened is all these systems, what you see over here, liabilities, they are all IT companies. They have become a mafia now. When I say they have become a mafia, if a bank technology person wants to do a simple customization, they will go, they will take 8-9 months, they will charge money. The same customization, if another banks ask, they will still take money from them. And that's how all these IT giants have come up across the globe, not only India, across the globe. So they have become a mafias at this point in time. Now to get rid of these mafias, bank has to do something. So what banks started doing is they created an API gateway, and they said, okay, here is my data in all the systems, I'll create a data lake. They started getting into a data lake concept. Okay, so here they go. So they thought they will do a cross-selling, upselling, using this, having a unique identifier. Having said that, lots of banks have started this journey, but not effectively, I would say, capitalized on those journeys. What do I mean by that? They have done. So for example, data lake is used for regulatory reporting, for MISs, centralized everything, but for cross-sell and all, very few of them have started consuming. This is an area which is a very important piece which I want to highlight today. So what banks have started doing is, to de-risk from these IT giants, they have started a process of getting this API banking or a business transformation layer formed. This layer is important from the point of view of having banks own source code and I wouldn't say IP, but source code with them. So all these system source code, none of them exists with the bank. It probably exists with the escrow companies and other. If that IT company goes down, then you get in, which is of not much use to bank. But when the business transformation layer, so for example, when it comes to lending, now you have, in India, you have so many lending products, and most of the lending products have their own technologies. Gold loan has their own technology, house loans, personal loans. Now, what happens is these IT companies start building business rule engines in these silos. Now, you don't need to have a business rule engine built at each and every product layer. You can build a common business engine rule at the top, at the organization layer, and then use the synergies to onboard your customers on that. So this layer has started. So this journey started in 2015. I started this journey in Yes Bank along with Ritesh in 2015 pieces. And then how we can use these two blocks to service. So for example, I'm a high net worth person in a liability of a particular bank, and I am not a credit card customer. If I want a credit card, you don't have to start this process again in silo. You just refer over there and say, yeah, he's already an existing customer, no KYC, nothing needed. Bang on, here is your credit card, for example. I'm just leading. Any lending product, you have all the information available in the data lake, you do that. That was an idea of data lake. But again, I'm saying, ideal, but everybody has a different state of maturity when it comes over here. I'm talking about now future. Now, I think that is where you guys need to learn. I'll just quote Sundar Pichai. Like Google says, I don't want to be first in any area. I'm happy to be second. But when I'm second, I will ensure that I am 100 times better than what the first person did in terms of stability, in terms of the scale, or any areas where. And that's where I feel Nepal has an edge. My suggestion, or if I am here as a part of you, I don't want Nepal to follow any country. I want Nepal to take a skip in a generation of technology and move towards the future technology. So you do basics. I'm not saying that you straight away take a big jump. You keep on doing the QR code, something which is easily replicable, do it. But at the same time, when it comes to the banks, when it comes to the fintech ecosystem, you need to build an architecture which has to be future ready. And future, we know that AI is future. AI is future. And you don't want AI to talk to, banks don't want, like other domain industries have started consuming AI very big. Banks want to consume, but banks don't want to kind of consume AI, which is by design a probabilistic nature. Banks want something deterministic. For example, can a bank implement AI saying that $100 million loan disbursed based on AI recommendation? Is it possible? Technically, it's possible, but
How accurate it will be, we don't know, because it is done based on the probabilistic. But having said that, nowadays things are being done where you can pick up the probabilistic nature of an AI, train them based on the deterministic, the people who are underwriting it, take their views, take their input, create one, and then you can do it. So technically it's possible. Even business-wise it would make sense. Nobody's doing it as of now, but that's possible for a high-ticket items also if somebody wants to take a view on that. So my recommendation to Nepal would be ready for that. Don't create so Indian banks have evolved over a period of time. Today they have a monolithic technology sitting behind the banking ecosystem, which is why Ritesh calls them an elephant. You guys have an advantage. Skip that elephant. Make that elephant a very lean technology platform for you guys. Don't make it too complicated in this space. So what do I mean by that? So bank in future are not going to work in a traditional way. They are not going to have a branches where people will come and open the accounts. They will not have channels where people will come and open. They might have it. I'm not saying they may not. They will have to be looking out at the banking ecosystem. So banking have a product. Let's talk about the lending product or even the liability product. When they partner with fintech who are digitally native, cloud native, the reach that bank product will have is tremendous across the country. So you don't need to be present in every part of the country physically. You can use the fintechs to source your liabilities, your assets, you name it, anything. So bank is going to, or probably it is already, but it's going to be much more powerful ecosystem where you will have two kind of a ecosystem, a digital public infrastructure and a distribution channel. As Ritesh said, distribution channels are the fintechs. You guys, not only the fintechs are the distribution channels, even the corporates are the distribution channels. And that is where even Indians are starting. So for example, if a bank wants to onboard a corporate for salary accounts, simple on that. Today they go to the banks and then say, okay, salary account opening process. You don't need to do that. If corporates have a infrastructure where bank is integrated with corporate, any new person joining any corporate goes to the internet and say, I want to open up an account with XYZ bank. And Zoom, the entire process will follow. And it can start automatically without the experience that person gets, and then the technically possible. Banks in India have started doing that. Payments has been done for, I would say, over a decade and a half. And then again, I would say Ritesh was a pioneer in building that for Indian. Now, even liability sourcing or even the lending pieces has going in that. So this is going to be key. But before I dwell a little bit on the business model, let me go a step on the technology sides. So we just spoke about this. We spoke about the gateways. We spoke about this. Now, AI is going to be sitting on the top. Now, this is an important piece I just wanted to lead you now. So one thing which is happening over here is you will see this system of record by hollowing the core. Now, hollowing the core. So this is one of the important concepts which has started globally. Hollowing the core, which means all these IT companies who are sitting at the back end of the banks have become mafias. Now, how do you de-risk bank? You remove the business intelligence and move it over here. Move it here on top, the API banking area. Move the data from here. You cannot throw these companies away, but you will need to de-risk them by doing basic thing. Liability vendor, you do only credit and debit. Don't apply any more intelligence. You are a lending vendor, don't apply business rule. You just maintain the system of record. If you are a credit card vendor, you just do the transaction verification. You don't need to do anything else. Today, all these people are doing much more than what is needed. And these have become so monolithic giant that banks have at the mercies of these folks. So this hollow the core concept has started in India. Now, the reason I am putting agentic AI and reimagination of business process at the top, because AI is no longer a flavor of the season. Banks will have to adopt. Board is questioning the management. How are you doing? What are you doing? And as Ritesh said, even though regulations are there, regulations are the ones which will lead to innovation. So even though the regulations are there, how can you use AI more innovatively, reducing the risk for the bank in the area? So I know for sure there are
the banks are focusing, how can they increase their revenue using AI? How can they improve their bottom lines using AI? How can they improve the customer experience using AI? How can they improve how can they reduce the risk by using the AI? So these are the 4 buckets banks in India and probably globally have started also to look into this. So what I am saying is 20 years ago, this was the top of the pyramid when it comes to technology. 10 years ago, this is the top of the pyramid, the center layer. From now onwards, the top of the pyramid is going to be AI. So how AI and API banking needs to partner to take banks and the fintechs to the next level. Keep it in mind, banks will never allow AI to talk to the system of record directly. And it's not the right architecture also to allow AI to talk to the system of record. So the way AI will work is, AI needs 3 important ingredients for it to work. They need first processing capability in GPU, which are available in MPL in anyone. They will need data, which a bank has created. And they will need the business APIs. They will need the business API, which are available over here. So with these 3 ingredients, AI can sit on the top of the pyramid. And it is, I would say, lots of companies have started this, banks have started this area. Somebody will follow and make a kind of I would say, use case about it. Now, I'm asking a simple question. You guys are using WhatsApp. Why can't you onboard a liability customer on a WhatsApp by having a conversation with one of the banks? We can pick it up. We can have a conversation on the bank and onboard a liability customer. Technically, it's possible. But nobody is taking that call because they feel regulator might raise a question. You can onboard. You have to do a KYC, which you can always do it on then. You can do video KYC. You can verify the national IDs. You can verify the payments, the PAN card equivalent in over here. You can do that. You can always onboard a customer on this. For mutual funds, you can always onboard a customer on a WhatsApp for a mutual fund. You can always recommend the mutual funds to be buy, and you can also service, which means transact the mutual fund on WhatsApp. Technically, it's possible. I'm not saying it's being done in India, but I'm saying you guys need to think in that direction. Don't try to follow any country. You can take a leapfrog from here on. And it's possible on that. I was so pleasantly surprised by Honorable Finance Minister Dr. Wagle, the way Nepal government is trying to do that. I would recommend you guys make the best out of that. Make the best out of that to see how you guys can skip a generation. Like in India, I remember the rural areas, while banks and others started from desktop, laptop, mobile, rural areas started straight away from mobile, because they skipped a generation of laptop and technology. They started consuming the mobiles on that. You guys have an opportunity to skip a generation of that current trends. Skip a generation and go to the future banking. And I think for that, it's important for the fintech and the bank to create the right lean technology architecture at the back end, which is business-aligned architecture. Normally what happens is IT teams of a bank goes in one direction and the business is going in another direction, and that causes a lot of challenges. So if there are some CIOs from the bank or the business heads in the bank, we need to figure out the technology and bank and the business in the bank have to go hands in glove pieces. Now, so I'll just quickly summarize on this point. 20 years back, this was the top of the tier. All the core systems were sitting at the top of the tier. 10 years back, API gateways and API banking system has started to sit on top of them. Future is that AI is going to sit on top of that. AI coupled with API banking is going to sit at the top of the pyramid in your banking ecosystem architecture. You need to focus on that piece now. Rather than traveling this journey, you start from top. You start from top on this area, is my recommendation to all of you. I'll give you how this can be done. While I've been speaking about you need to do it, how this is being done in India. So when it comes to I showed you that banks and the banking ecosystem, there are 2 things you will get. You will get digital public infrastructure and distribution. And distribution, you can also have corporates in that as well. In digital public infrastructure, you have participant like authorities. In India, you have Aadhars and bureaus and NSCL, NPCI. These are all authorities in India pieces. Then you have networks, GEM, aggregators, Samati, like they're sitting. And then you have fintechs and ISV, who are also sitting over here, like Perfios is there, Science is there, and this is not an exhaustive list you have. Now, what do? They provide 2 kinds of services.
Either they provide two kind of an offering, I would say. One is service and another one is data. When I say service, like SignZ provides eKYC, video KYC as a service, as a fintech to the banks. At the same time, Aadhaar and other, they provide a data. They provide a data about bureaus. They provide a data about a person. The Ministry of Corporate Affairs provides a data about the companies and all those assets. And the good part is the Indian government has started digitizing all their assets, including the land assets, which were the most one, they have started digitizing it, which means the APIs are available for anybody to verify this house belongs to Anup Purohit, where it is existed, when it was signed. So those APIs are available. EPFO, Provident Funds, people are trying to now get an API from Provident Fund. If Anup is paying X number of Provident Fund, which is 10% of his salary, means Anup's salary is this, he's a good customer, we can lend him. So people are finding avenues, as Ritesh rightly said, finding avenues to get some logic so that they can lend properly. So there are a lot of things. So digital public infrastructure is key. I know you guys have started in Nepal to build this ecosystem. It has to be built jointly and leveraged across. And then you have distribution. So fintechs generally come into this. While fintechs are here also, they come into a distribution channel as well. They can, like I was showing you the clear roles and responsibility between the fintechs and the bank. So fintechs can source deposits for you. They can source loans for you. You can have a co-branded stuff. Like PhonePe is a classic example. It's a classic example. Like they have so much of offerings, which they do it for the banks. You as a front end, and the experience what they give is phenomenal in this space. So just keep this in mind, the digital public infrastructure and the distribution. Now, bank needs to connect to both of them for them to be participant in the banking ecosystem. So I'll give you a simple, so even today this exists, this mesh, or not MESH, it's a mesh architecture, MESS architecture. So this is a bank, you have multiple systems and channel, and every system, like for example in India, if you want to onboard, whether it's a liability customer or asset customer or card customer, you need to do KYC. So each of these vendors in the bank system have to integrate with all these systems. So these providers have become a kind of a mafia. So even in India now, we call that the data provider bureaus have become a mafia. They charge huge money on that. So this architecture, every time a new system where you need to get your Aadhaar verifications, or you have to integrate with Aadhaar, that system, and that becomes a costlier affair. And not only costlier in terms of money, costlier in terms of effort. And that's where me and Ritesh used to have a lot of fights. He used to tie up with 100 customers, and I used to integrate only 10. Because as a CIO, my speed was limited. The architecture was not there in play. What should be the right architecture is this, where you have a channels, you have an API banking system, you do one-time integration of the API banking systems. It's not a system of record. It's purely a middleware layer, you can call it. You build this layer, you integrate on the banking side once, and this is the banking ecosystem. This will be a standardized ISO 20022 standard, which will integrate with any of your thing in a faster manner. I want to specifically highlight this MCP server and multiple LLMs, because you will need to be future ready for your banks and fintechs to start consuming this layer of technology. So what will happen is API banking becomes the center. Your system of records are here. The banking ecosystem is here, and the AI ecosystem is here. So now this is the classic modular, loosely coupled architecture. So if the CIOs and the banks senior personnel, they have to think of building it in this manner. The advantage they get is the speed to market, a huge speed to market. Like if me and Ritesh join a bank today, and if he goes and ties up with the bank, he will not have the same crib which he had with me in 2015. I guarantee that on that. If he brings 100, 200 customers, I can integrate them in that speed on that. So that helps bank to grow the revenue, that helps fintech to grow, to allow bank to reach the various part of the countries, and a lot of benefits comes in through that. I'm not going to talk about that, but I want to actually have a conversation with you guys on questions. Likewise, the distribution channel, if you look at that, so you have this old way of distribution channel. They used to talk to the bank systems individually, and this used to take huge amount of time. This particularly, I'm sorry, my laser is not working, but this used to take, integration used to take huge amount of time. With the API banking system, you have reversed it. You integrate it once, and then the speed increases like 100x. And
and it's why easier for me to say, it's difficult in the Indian banking ecosystem because they have grown over a period of 3 decades, and it has become an elephant. To change that elephant, steps have been taken. As I said, one of the largest bank in country have already moved towards this architecture. They have started. And what they have done is, they have not gone this API banking system to any big IT companies. They have gone to the small companies who understands banking, who knows how to navigate through the banking ecosystem and build this. The best part is, the source code of this system will stay with the banks. If there are any banks, you need to think in that direction, that you need to have the source code. You can't make IT companies sit on your head. They are supposed to be sitting underneath you. Today, the situation is IT companies have grown so big, they don't care about the customers. I don't say they don't care, but they will deliver at the time, at the speed, the way they want. Now, to keep them at the bay, de-risking the bank, work with the startups who understand to build a technology, who build it from your need. Today, I can tell you, I was in San Francisco last month and a half. There's a big IT company, HR company called 8fold.ai. He sold his company for $535 million. A young kid, probably half the age of mine, built that company, $535 million. I asked him, why did you sell the company? You're doing well. He said, nowadays, the development platforms are so good that my platform, I can build from scratch in less than 2 months. So before anybody disrupts me, I sold that company, made money. Now today, he is going, and the way he's offering HR solutions to the banks or to the conglomerate, okay, here is a success factor, which is a big HR company. These are the features. Here is Oracle Fusion. Here are the features. Here is my old company. Here are the features. You pick and choose. It's like a buffet. You pick and choose. I will deliver it to you in next 3 months. And plus, if you have something which you feel are not existing or give me, I'll build it in 3 months for you. So that is where things are going. So getting this built from a startup companies who understand domains and who can build with you is a need of an hour. Indian banks have started taking this steps. And when I tell you guys, skip a generation, don't follow the way things are being done in other countries. You have opportunity to kind of build. Once this lean architecture is built, like QR code is a very lean architecture. You don't need to get into this kind of a thing. It's a very lean architecture. You build, and then you can do. For larger interests of the banks and ecosystem, this is a very important piece for banks to participate in the banking ecosystem over here. So I don't want to repeat this word because this was covered pieces. So I will just give you a simple way. So this is the bank IT. Somebody wants to have a look at it, please have a look at it because this is very important section. Bank IT needs to integrate with the API banking system. And this system will be owned by the bank. They have to build this. I'm not saying this is readily available at the, you have to build this. Take a step, banks, to build this. This will sit in the banking ecosystem or it can be a SaaS ecosystem. This will integrate with the digital public infrastructure of Nepal. This will integrate with the distribution ecosystem of Nepal. And this will integrate with the AI ecosystem of the Nepal or across the globe. If this system is put in the place rightly, banks can enjoy, fintechs can enjoy, and everyone can enjoy this entire architecture. And that's where API banking ecosystem, because API banking is going to be the core, sitting at the fulcrum of that. And again, I'm saying for an API banking, so I'm not saying this is a vendor while I am advising this company. I'm not saying you need to look at this API banking vendor. You need to, there are a lot of startups in Nepal, start consuming them. Build this API banking system. But don't build this API banking system to make money. Build this API banking system to grow the country, to grow the banking setup in India or in Nepal for that. That's what these people are trying to do. I'll just pause over here. I know I'm probably over the time. Happy to take any questions from you guys. Hi, tell me. Oops, sorry. Can you start the presentation? Okay, yeah. Yeah, Anup, you mentioned that this is the next way forward if banks want to scale up. Now, tell me for banks who are operating on legacy system,
how easy it is to go by this. Going by your explanation, what I understand is the peripheral infrastructure also has to be ready to plug into this. No, you don't need to. So I got a question about the way this will work is, so this is your legacy infrastructure sitting in the bank. What you need is a physical API gateway, which is like an infrastructure level security. It's not that costly. You need to build this. When I say build this, you have to integrate. So if you have a liability system for onboarding a liability customer deposit, and whatever core banking system you have, you integrate API once. It's a one-time integration. You have a lending system, you do integration here. You have a credit card system, you do one time. It has to start. That a step needs to be taken. Now it's not going to be, as I said, it's not going to be on the silver spoon that, okay, aake plug and play kar diya, and then everything will be fine. No. Bank will have to take that step. In India also, like, you will be surprised the TCS core banking system, until now, it is built on COBOL. I'm not kidding. The back end of the TCS bank was COBOL. They have changed now, just a year back. But still, somebody has to integrate with them. So API, you can write the APIs, you can write the stored procedures to integrate it once. But you can't let the external ecosystem to talk to it directly. Because here is the entire control panel. You need to ensure security, you need to ensure resiliency, you need to ensure business orchestration. I'll give an example to Michael yesterday. So payment APIs, your core banking, I'm sure there are a lot of payment APIs you guys have. You cannot expose this code, all this payment API directly to fintechs or directly to corporates. So if, let's say, your bank wants to integrate with the corporate with a salary account or even for the payments, you can't open up all of them to integrate with the corporate. Corporates would need a single payment API, which means you have to build a payment orchestrated API over here, business logic. I'll give you a classic example. Like typically, when I'll go a little technical for people to understand, ultimately the database of a core banking is either Oracle or SQL or anything, and they have their restriction. They have the restriction from the point of view of they can take at any point in time only single transaction. So if in an hour or probably in a minute you want to do 10,000 transactions, how is it possible? How is it possible? Because transaction will fail because the record gets locked for every transaction. So what this system does is it builds a logic that it will queue the transactions for a milliseconds, and as soon as the record is released, it will go. So if there are 1,000 transactions in a minute, none of them will fail. So this is the layer you have to build it. And to build this, it requires a hand and a glove combination between the bank's business teams, or particularly I would say the ops team, business operations team, and the technology or whoever the startup things are. If bank technology tries to build that on their own, they can't. I tried to build it on my own, I couldn't when I was a part of the bank. But now when I see a bank trying to outsource it to a partner who built it for them, it's a one-time activity. But it's a pain which will start in parallel. You have to start this thing in parallel, build it, and then decommission the old school of thinking. So it's not easy, but this is the way to go. Because APIs are available here nowadays. Because most of the core banking systems are giving APIs. So this integration will not be that challenging to answer the question, unless it was a COBOL-like a system, which I don't think so it exists any longer. So it's I would say, difficult but not impossible. It requires a patience. It requires a top-down focus from board and a management, because bank's board and management feels, and I'll be very candid, because if you're a business person, you feel that technology is a cost center, not a business center. Unfortunately, and it's a fact. I'm not saying it's not. So technology initiatives, because this is not going to give direct aid. Actually, if you do this, bank can grow 100x in a much faster way as compared to in this. So possible, I can run you through. If anybody has any more questions, I'm here for the rest of the day, help you guys, my information available. I am happy to kind of tell you guys how to do this entire execution. Any more questions? One more. Can somebody pass on the mic? Hi, can you listen to me? Yes, yeah. I can hear you. So I'm Chandan. We are moving, we are getting into a time where agents
will be doing transactions for us, and multiple agents will be doing transactions with ethers or with bank, with fintechs and everything. So what I'm asking is like, are our entities, banks, fintech companies, and wallets and everything combined ready for this level of agentic level transactions? And on top of that, how do we make sure that a common guideline, safety guideline is set? How is country like India and Nepal moving towards these guidelines similar to EU guidelines? So should we have a South Asia level guidelines, or each country should have their own guidelines? Thank you. So to answer your question, yes, possible. AI as an employee is no longer a myth, it is reality. It is reality. Not only in the banks, also in the IT companies. Like our last role was with us, Wipro as a global CIO. We had close to 150 plus AI employees in our organization. When I say AI, agentic AI as an employee, where they were doing a lot of work, which were otherwise done by human. But that doesn't mean the human were asked to go. Human were asked to do much more different work. So I'll come to that. So typically the way this works is, when you can go on a cycle, you don't need a car. Simple logic. So when AI things are coming up in an organization, there is a framework put in. Like I had put up a framework in the organization that if anyone wants to do anything which is AI related, there were 4 pillars. They have to comply to those 4 pillars. Will what you are doing in AI will help to increase the revenue of your organization? Second, will it help to improve the efficiency and reduce your operating cost? Third, will it give an experience to your customers or your employees? Both, employees and customers. Will it give an experience? Fourth, will it reduce the risk of the organization in some matters or the other pieces? I can give you examples offline how we did that. Now, people may say AI itself is a risk. How can you reduce the risk? There are solutions which can reduce the risk by having for the CRO. Like today, if you ask a CRO, what do you think, what will be the potential NPAs coming down in next 3 months' time? He may not have an answer. But with an AI, you can have a dashboard, real-time dashboard available, which we can say this probably customer will become an NPA in next 3 months' time or next 6 months' time. You have that logic. So you have that. So coming to your question, organization needs to set up this framework of AI. There has to be policy. Policy is very clear. So I had built a policy that my data cannot leave my country. I have to ensure that whatever AI LLMs I'm using have to be in-country available, and I will consume those. At least for the ones which are PII, which means that any sensitive data, personally identifiable information or sensitive information, my data is not going to leave the country at all. If there are non-PII related AI, I was okay to go to Dallas to get the inferencing part. So you need to build that framework pieces. So you are building these regulations at organizational level. So should organization build it or regulatory body define Both. this? Regulators are building. So as Ritesh said, when API were done, we are the ones who gave them the white papers. Even now, we have given them the AI white papers that how they should be. And in India, particularly with the DPTP Act coming in, these are incorporated into the Act as well. So for example, if I go mutual funds, or for that, but any financial data of the country should not leave the country in any shape and form. Having said that, probably 5 years in the past, it was leaving. It is also leaving now. But the Act has come into play, and the window is giving. Like, for example, I'll give mutual funds. Mutual fund, the core system is Bloomberg. It's a US-based company. The SEBI, who regulates the mutual funds in India, has given a mandate to all the mutual fund houses that in 2 years' time, you have to move out to a local system. Your data cannot move out of the country, period, or else you shut down your business. So the Act has come into play. At the same time, government is giving them time to see how they can comply to it. It's not that switch off from tomorrow, no. So they've given the timelines as well. And at the same time, they're building the frameworks very clearly associated with whatever pieces of technology. Thank you. I think our time is also up, and we would also like to thank Mr. Anup for taking us through this API banking ecosystem, and a big thank you to our audience as well for those engaging questions. We do have a networking dinner at the end of the session,
यो आजको कार्यक्रमको अन्त्यमा हाम्रो नेटवर्किङ डिनर रहेको छ जहाँ तपाईहरुले हाम्रा स्पिकर्सहरुसँग अझ बढी कुराकानी गर्न सक्नुहुन्छ। आफ्ना केही प्रश्नहरु बाँकी रहेको छ भने त्यति बेला पनि ती प्रश्नहरु अगाडि सार्न सक्नुहुन्छ भन्ने जानकारी पनि दिन चाहन्छु। हामी कार्यक्रममा हाम्रा अर्थ सचिवज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। डाक्टर घनश्याम उपाध्यायज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अर्थ मन्त्रालयका सहसचिव अमृत लम्सालज्यूलाई पनि हामी आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। राजस्व सचिव भूपाल बराज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र सँगसँगै आजका अन्तिम सत्रका प्यानेलिस्ट सत्येन्द्र तिमलसिन्हा सरलाई पनि हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। एनआरबीका कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र आजको लागि हाम्रो तेस्रो सेसनतर्फ हामी अगाडि बढ्दैछौँ। यो टेबलको अरेन्जमेन्ट अनुसार कुर्सीहरू दुईवटा माथि आइसक्दाखेरि दुईजनालाई बोलाउनु पर्नेछ भन्ने सङ्केत त यहाँहरूले पाइ नै हाल्नुहुन्छ। हामीले यस तेस्रो सेसनको टाइटल राखेका छौँ कोअपरेसन अक्रस बर्डर्स, हाउ ब्याङ्क्स, wallets and networks can build together. And we are very delighted to welcome Mr. Ao Chong Wei, who is the Senior Head of Regional Innovative Products at UnionPay International. Can we please put our hands together and welcome Mr. Wei, and we would like to welcome him onto the stage as well. We are very glad to have somebody with over 15 years of experience in the global payment industry. Very excited on the insights he'll be sharing with all of us, and very glad to welcome Ms. Bharti Pandey onto the stage as well, Chief Brand and Strategy Officer at Lakshmi Sunrise Bank. उहाँलाई पनि जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनका लागि म यहाँहरु सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Which side is it? Okay. I think that's your side. And now that the seats are chosen, I request Ms. Pandey to please take over with this conversation. Thank you, Sadiksha. Hello. Well, here we are. Chongwei, yes. Welcome once again to Kathmandu, and thank you for joining me in this conversation. And welcome to all the participants who are present here. Yeah, thank you. So yeah, thank you. I think thank you, this Setopati for this invite to Nepal, and also I think I'm honored to be here to actually share some of the experience that we have actually built globally. So thank you. Okay. Now, we already have had two insightful conversations. Ritesh explored how banks and fintechs collaborate to create value, while Anup beautifully unpacked the API infrastructure that makes that collaboration possible. Now, you bring something very different to the table. 15 years spent building payment ecosystems across Asia. Not advising on them, but constructing them market by market, currency by currency. Now that experience puts you at the center of attention many in this room are already navigating right now. As digital ecosystem grow more interconnected, banks risk becoming the most and least visible part of the experience. The infrastructure that everything runs on, but that no one sees. Now our session theme asks, how each of these players stays on the right side of that equation, building together, pulling apart, co-optation. So let us start with what you have witnessed on the ground. Now, UnionPay sits at an unusual intersection. You work simultaneously with merchants, banks, wallets, and regulators across, what, more than 180 countries now? Yes. And very few organizations have that view across the entire value chain, right? So from that vantage point, I'd like to ask you, when does operating at that scale genuinely help each player, and when does it risk reducing them to a distribution channel? Where is that line between a productive partnership and quietly losing strategic control? Chongwei? Yes, I think that is a very important question.
as I think for this cooperation, there is always this advantage and also a risk. So as our cooperation with the various partners, banks, even fintech, even merchants and all this, actually the main thing is the scale on how we can create value and amplify the value for these what we call participants. That means that when UnionPay, when they joined together with the UnionPay network, what additional values can we bring to these partners? So and that is what UnionPay is also trying to do. That means to bring global standards, global security, the way of handling various disputes, and all this the information and technology, and also to sharing it with the partners. And we also see that the risk is when the participants view themselves as just normal distribution channels. So if they just try to just be a part of it, but did not realize or implement the values that that UnionPay can or the networks can provide them. So so maybe it's just like just doing accepting payments. But accepting payments after a while, it can be the same for every partners, right? So like acquirers, even issuers issuing cards. But the way that how you differentiate is actually to create a unique value. So every banks or every these acquirers would need to find their own unique value, the unique niche segment, each customers, and this is where UnionPay can also help to advise and also work together in terms of the discussion, exploring the markets to find this balance for every partners. So yeah, so I think that the way, I think just now we have also shared that for the banks, the trust, the credit expertise, the treasury service are all their expertise, and the fintechs actually have their expertise in customer customer engagement, UI UX, and quick to navigate, like more agile, for the example of the elephant and the cheetah, right? So, but for networks like us, we actually try to bring a different set of values where we bring like interoperability, security, these standards, and also like global connections into the picture, so that locally it can be locally is one part of the business that you are growing, but also when you want to explore outwards, there is a partner that will also bring value to you. Yeah, and I think to go back to the question, I think the healthiest ecosystem is everyone not does the same thing, but also to does different things very well at their own aspect. Yeah. So essentially, what you're saying is it's all about relevance. How each player define what they own within an ecosystem, which is greater than all of them. Right? Did I get it correct? Yes, correct. Okay. So now let me push you further. Now, every player in this ecosystem that we are looking at, they have commercial pressure. Agree? So where have you seen strategic positioning and commercial return actually reinforcing each other rather than being a trade-off? I think this strategic success, I think, is what everyone's wants to have. And I think the thing is,
how do we achieve it? I think just now some of the sharing is also how do we achieve success is not doing something that is very common, but also to do higher value solving higher value problems. I would say that means that to have like let's say if you have a business needs, how are you going to create the solution or a higher value to resolve it? Just like the example of the KYC requirement, but how can you do KYC through eKYC through this phone? Because in some countries there are still requirements of you need to be at the branch to actually sign the paper before they can even be physically present. Yeah, physically present KYC. So I think this is also to for all these players to be strategically successful. They will need to also try to aim for creating value, higher value, solving higher value with the problems. Yeah. Okay, now that raises my next question naturally. You just also mentioned that UnionPay calls itself as networks of networks, right? Which is a very compelling proposition for institutions like those in Nepal, because it offers scale that would take decades to build independently, right? But when players connect to your system, value doesn't emerge evenly. Where does it tend to concentrate, and where do you see players creating genuine strategic value rather than simply expanding their reach? Yeah, so I think when we said UnionPay is a network of network, what essentially we are saying is that we are engaging the local network to give them a global reach. So it means that what we want to help or achieve is that to assist the local network to have a greater reach outside of the country itself. So this is also part of our UnionPay strategic mission. That's why we actually also, for some countries in Southeast Asia, we actually participate in their national switch building, providing our specifications, our chip specifications to countries like Thailand and Laos and stuff. So I think in this aspect, this is what UnionPay wants to provide to the local network. So I think the recent cooperation with announced with PhonePe. Nepal PhonePe. The one with the F. The one with the F. But I hope we will also cooperate with PhonePe soon. And I think this is the first step is of course just targeting the inbound acquiring, like just connecting. But what we are also trying to work further is also on the other pieces to expand to the users going overseas or even like sharing our platforms. Because for UnionPay we also built global platforms for rewards, cash rebates, and stuff like that. So actually all this can also be shared into the network so that the network itself can ride on all these existing builds to actually cater for their members, I would say, the local members. Yeah. So you beautifully captured the institutional side of the relationship, but when it comes to ecosystems ultimately have to prove their worth at the ground level, at the street level. Now, let's take an example of a merchant in Kathmandu joining a regional payment network, okay? What would change most meaningfully for them, and where have you seen that commercial impact show up consistently? Yeah, so I think for the merchant in Kathmandu, I think the first visible impact would be, of course, the acceptance. That means that it will be able to accept tourists
coming from overseas, so these tourists coming to overseas, they can also make a payment, acceptance payment at this merchant. But I think the deeper impact is also to have this data, because I mean, the greater impact is more on the economical level of impact. I think just now the various topics have also been shared about, how data can also be enhanced to improve lending. Because when you know that these certain merchants, once they have various acceptance, you will know that whether if they have a lot of foreign transactions, you will know that, they are actually they have a better outreach to the foreigners. They can have a better credit score and stuff like that. So actually, with the transaction data that comes through for the foreign acceptance, you can actually also have the data visibility. That will also help the banks, or what we call the acquirers, to actually build, like using AI or even their own existing system, existing scoring system, to actually be able to and gather loans to these merchants. So with the additional loans, the merchant might be able to grow their business better and have a better economical upside. Now, you talked about primarily from the acceptance side for people down at the street. How about the other way around? Is there any example where the payments aspect is also successfully running in your network? Any examples to share as such? I think for the payments wise is also I mean, from the other side, also the issuers or the banks or the wallets will also have access to the data. Like so, I think in this new age, data is one of the most important resources, and this data can also be later on feed into AI to understand that these users, where they spend, how they spend. Then you also can target your marketing details and stuff like that to actually so you can so-called upsell the various products. So you know that to this user, so you know that, let's say they always travels to this user always travels to Nepal. So maybe you can also push them for other the Nepal tours or buying the goods at certain discounts and stuff like that. Yeah. So this will also benefits the issuers, the bank's issuers from that angle. Yeah. Now, in our earlier sessions, Anup and Ritesh have been continuously highlighting a third force which is shaping the system, which is artificial intelligence. And for many in this room, the challenge is no longer understanding its potential, but knowing how to start. So, especially when there is a growing concern that players with the largest data sets and technology budgets will continue pulling ahead. Now, for so smaller and mid-sized institutions, from what you are seeing across your network, where are they starting? And what makes those entry points actually work? Yeah. I think, of course, there's always a perception that the AIs will be dominated by institutions with big budget. They can spend more and do. But I believe that this might not necessarily be the full case. Because right now the AI models are actually I would say very open. There is a lot of choices, and actually what we see from UnionPay side is that the AIs have started to also evolve, like I think what Anup has shared. So the banks needs to build suitable API banking stack to connect to the AIs.
And I think for this, what we see is from UnionPay side, we are more focused on the payments. So we see more towards the move, the shift to also angelic agentic e-commerce. That means payment using e-commerce AI. So it means that, let's say, if you want to buy something, you can tell the AI what do you prefer, stuff like that. Whether can you get me this thing at this cost? So it's like when there's a discount under this cost, then you immediately buy ahead, because for certain merchants they might have flash sales where as a user itself you can't be able to detect all the time. So for UnionPay, we have also launched this framework for agentic payment in April. So we call it APOP. So this is the framework that UnionPay came out for this kind of payments to ensure the trust, the intent, and also the security of all this kind of AI payments. And I think for smaller players, they might not be able to spend so much on AI. But I think right now at least the foundation is there. That means that there is everyone is almost starting at the same start point. So even big or small, if you use it correctly, I believe that it will also bring a lot of growth within the organization or the banks. So basically what you're saying is the entry point is there. It doesn't matter if it is a big organization or a small institution, it is there. But what we've seen is even institutions that get AI right, they don't always transform. Now, we have seen example of markets with access to similar technologies. We have the same case studies and same infrastructure, and yet some move forward far more quickly than others. Now, many would argue that the real differentiator is the organizational mindset, okay? Now, do you agree on that? And in your experience, what does that actually look like in practice, in your experience? Yeah. I think I strongly agree that the mindset is often the real differentiator. Because technology nowadays, with the communication, I mean, internet and everything, technology is similar. I would say the vendor may be also similar, like just now you show, the core banking vendor, all these are this field. Yeah, they are the same. So, but and also maybe you will also study the same use case, because or you know that this bank is successful, I will try to study it. So everyone is actually the same. But I think the main thing is why is it different? The outcome is different. I think that's why I will agree that it's actually the mindset. So the mindset actually change. The mindset will actually bring this differentiator. I think normally what we observe is for those that move faster, they have actually three main characteristics, I would say. First is, of course, to rethink the customer journey. So existing journey has been ongoing for so long, but if you are willing to rethink the customer journey, making it more efficient, more fast, or just sharing reduce the risk, the operational cost, then I think this is the first step that needs to be done. I think the other one is also to also embrace the ecosystem partnership. So as I think part of the team of competition, banks and fintechs or the partnership ecosystem needs to be there. You cannot be still trying to build your own walls to actually prevent fintechs from coming in, and so as I think the previous two sessions has already shared that right now everyone would have
more or less settle down on what are the roles and how can we cooperate. I think the thirdly is of course the determination, whether the change like I think just now Anup has shared API banking, whether we have the determination, the top management have the determination to leapfrog, to do something that is not hard, because I think you asked the question like is it how is it? The definite answer is not easy. So I think this is it needs a top management dedication to actually push it through. So with all this this mindset, I think these mindsets are the important points that make the differentiator. Okay, I'll take a pause here and I'll open the floor for any questions that you may have for Chong Wei. Any questions for Chong Wei here? Okay. I think then I'll ask my question. Okay. Sure. Okay, so in your career, you have seen organizations genuinely transformed, or others that have just modernized around the edges, just cosmetically. So what separates the two, and is there a moment looking back where the trajectory becomes actually clear? Yeah, I think the thing is that maybe the trajectory is clear when you begin to ask different questions, different set of questions, like maybe like how do I protect my current business, into like how I can make my customer journey easier, faster. So actually this change of the questions will also bring transformation into this institution. And I think for what I've seen, I mean personally I've seen, I want to bring an example is that there's a bank, a mid-tier bank previously in Cambodia called ABA Bank. When there was in 2014, they were like their mid-tier, maybe the 11 bank out of the 39 or 39 banks in Cambodia. But within 7 years, in 2021, they have actually claimed the top spot. Oh. Yeah. Until now, they are still the top spot. So the change in the 7 years, actually what they have done is mainly to embrace the change on the customer experience. They built what you call the mobile banking app, ABA mobile banking app. They built self-service kiosks. They built this payment QR payment apps, and they also reduced their number of branches and stuff like that. So actually this this is actually how they propel themselves by asking, I need to have a more seamless experience for my customer. I don't need them to do this, fill up 1,000 forms and stuff like that. So everything went through. So I think they have actually claimed the top spot since 2021. Yeah. So the example that you shared of Cambodia, so was there any changes from the actors in the ecosystem? For example, from the regulatory side, was there any changes which actually enabled to accelerate on the digital front? I think the change is also partly due to a change of mindset and a change of new fresh blood. So it's like in 2014 they have injection, a new injection from this National Bank of Canada. So they actually brings in the new mindset into the whole management level that propel this change. Yeah. Do we have time or? Oh, okay.
So let me wrap up our discussion, our conversation today. Chongwei, thank you. So based on our conversation, what strikes me most is that none of your answers actually pointed to technology alone. The recurring theme that I could just jot down across everything you shared is collaboration, trust, and willingness of the institution to create value rather than compete for every inch of the customer relationship. Did I get that right? Yes. Okay. Yes. And secondly, what you also highlighted was relevance is very important in the digital ecosystem. It is not determined by who owns the interface. It is actually determined by who continues to solve meaningful problems at the ground for merchants, for banks, and for businesses in ways that only they can, okay? And honestly, that might be the most important takeaway for a market like Nepal. So what is exactly where we are headed to next in our final panel session, and what not works globally, but what actually works here with this market at this moment, which our next final panel will be talking about. Now, Anup has been saying repeatedly that Nepal doesn't need to follow any country as such, so we have really important takeaways from our conversations today. So Chongwei, thank you once again for your time and insights this afternoon. It was really a pleasure talking to you. Thank you. Thank you. Thank you. Thank you. Thank you very much to Thank you. Mr. Wei and Ms. Pandey for this insightful and very, very interesting conversation as well. दुवैजनालाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सायद सबैजनालाई एउटा छोटो ब्रेक चाहिएको महसुस गरिरहेको छु मैले. सो यहाँहरू सम्पूर्णलाई 15 मिनेटको हामीले एउटा छोटो ब्रेक दिँदैछौँ. त्यसपश्चात भने हामी हाम्रो चौथो र पाँचौँ सेसनतर्फ अगाडि बढ्नेछौँ. बाहिर हामीले टी कफीको पनि व्यवस्था गरेका छौँ. सो प्लिज डु फिल फ्री टु refresh yourself with some caffeine in your system, and please be back in another 15 minutes when we shall start our fourth session for this FinTech Conclave. Thank you very much. Get some. Yeah. Sure. अहिले एकजना नयाँ प्लेयरको हल्ला सुनेका छन् एकदम खतरा छ भन्ने सुनेका छन् उहाँको बारेमा के भन्नुहुन्छ कनेक्सनको एकदम राम्रो फुल फिल्ड कभरेज अलराउन्ड पर्फर्मेन्स पनि दामी धन्यवाद धन्यवाद नदिने Hello. Hi, Deepesh. राम्रै सुनिरहेछ त्यहाँ? I'm Prakash. Chandan is there. Chandan. हजुरले केमा देखिरहनु भएको छ उहाँले? उहाँको भ्यू चाहिँ कहाँ छ?
Okay. Good afternoon, everyone. Welcome to the session. Good afternoon. दाइ हजुरले अहिले के देखिरहनु भएको छ? ए ओके साइड भ्यू देख्नु भएको छ भनेपछि त्यहाँ सेटिङ गर्दै हुनुहुन्छ होला जस्तो मलाई देख्न चाहिँ देख्नु भएको छ हजुरले तर यस्तो साइड भ्यू भयो तपाईँले अगाडि राख्नुपर्ने भयो हो साउन्ड चाहिँ ठिक छ नि ओके ल हजुरको पनि राम्रै छ यहाँ त्यो यहीँबाट सायद केही मिलाउनु पर्ने होला सायद यहीँबाट मिलाउनुहुन्छ होला लास्टसम्म सुनिन्छ दाइको साउन्ड त्यो इको त आएको छैन नि वेभ छैन होइन दाइ एकदम बेस्ट छ प्रेजेन्टेसन छैन हामी यसरी कुरा गर्ने हो तर साउन्ड चाहिँ अलिकति उ आयो दाइ ए ओके दाइ अहिले मान्छे जम्मा भएपछि फेरि यो साउन्ड टेस्ट हुन्छ है किनभने अहिले अलिकति ओके मेरो तपाईँले ठिक सुन्नु पर्यो हजुरको चाहिँ यहाँ मान्छे आइसकेपछि सेट हुन्छ अरे हजुर अब सायद अडियन्सभित्र बोलाउन थाल्नुभयो अब
Good afternoon, almost good evening. यहाँहरू सम्पूर्णलाई म पुनः एकपटक अनुरोध गर्न चाहन्छु यहाँहरू हल बाहिर हुनुहुन्छ चिया कफी लिँदै हुनुहुन्छ आई वान्ट टु रिक्वेस्ट द चिया कफी लिएरै भित्र आइदिनका लागि म अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई A humble request to all our guests who are outside to please join us. हाम्रो next session मा हाम्रा एक speaker चाहिँ नि online मार्फत हामीलाई join गर्दै हुनुहुन्छ and because our session has been pushed a little bit हामी अलिकति half an hour जस्तोको delay मा छौं त्यसै कारणले गर्दाखेरि पनि वहाँ अलिक समयदेखि नै कुरिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो चौथो सेसनको सुरुवात अब गर्न चाहन्छौं सो रिक्वेस्टिङ अल आवर डिस्टिंग्विश्ड गेस्ट्स हु आर आउटसाइड टु प्लिज कम इन र सेतोपाटीको टिमलाई पनि म बाहिर रहनुभएका हाम्रा अतिथि महानुभावहरूलाई यसो भित्र ल्याइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु मेरो आवाज सुन्दै हुनुहुन्छ भने पनि यहाँहरू सम्पूर्णलाई हल भित्र नै आइ चिया कफी ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु हल बाहिर रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई हल भित्र आइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौं अब हामी हाम्रो चौथो सेसनको सुरुवात गर्न जाँदैछौं हाम्रो चौथो सेसनको सुरुवात गर्न जाँदैछौं भन्ने जानकारी म यहाँहरूलाई गराउन चाहन्छु A humble request to all our distinguished guests who are outside this hall to please come in and join us as we're heading towards our fourth session, which is the story of India's largest P2P platform, Lane Dane Club.
So requesting all our distinguished guests who are outside to please come in and join us. Lendin Club, which is India's largest P2P lending platform. Yeska co-founder and CTO, Dipesh Karki, will be joining virtually. So requesting our audience who are outside this hall to please come in and join us. पुनः एकपटक हल बाहिर रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई हल भित्र आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौं. We'll be starting our fourth session very soon, so requesting everyone to please join us inside the hall. हामी आजको कार्यक्रमको हाम्रो चौथो सेसनको सुरुवात गर्दैछौं. इन्डियाको लार्जेस्ट P2P प्लेटफर्म लेनदेन क्लब का को-फाउन्डर र CTO हामीसँग भर्चुअली जोइन गर्दै हुनुहुन्छ, मिस्टर दिपेश कार्की. He'll be joining virtually with us. Under his guidance, Lendin Club has evolved into India's largest P2P platform, boasting over 3.5 crore registered users, and they have disbursed more than Indian rupees 18,000 crore through this platform. So absolutely incredible numbers here. We can already see Mr. Dipesh Karki on the screen. We would like to thank him for joining. र उहाँसँग कुराकानी गर्नका लागि भने अब म निम्त्याउन चाहन्छु प्रकाश न्यौपानेजीलाई. उहाँलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. He is the CPO at FinConnex, which is a Bahrain-based fintech venture. And he's a serial entrepreneur himself. He also co-founded Nep Flights, which is a milestone in Nepal's domestic flight booking industry in 2014, and Nepal and Sarthi, which helped spark the country's ride-sharing ecosystem as well. Very glad to have Mr. Prakash Neopani taking this conversation forward. एकपटक जोरदार तालीले दुवैजनालाई हौसला दिदिनु हुनका लागि र सम्मान दिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. Thank you. Good afternoon, everyone. Welcome to this session. We have a room full of the powerful people who are shaping the future of finance in this country and beyond. It's my honor to be here, and thank you, Setopati, for organizing this powerful event, which is very important in the time when our country is transiting into more
sophisticated and more revolutionary stage in every aspect. As you already know, today's our guest is a very well-known person in this country and beyond this country. Although he is not able to physically present in this event in Kathmandu, but we have, but his impact of his work is talk of the town. अघि बिहान पनि अघि योभन्दा अगाडि सम्माननीय अर्थमन्त्रीज्यूले पनि आज आफ्नो जस्तो के हुँदैछ भन्ने कुरामा सबैभन्दा बढी फोकस गरेको टपिक आई थिंक P2P लेन्डिङकै टपिक थियो and I think there is no other best person in this country to talk about this topic. So welcome Mr. Dipesh. हामीलाई सुन्दै हुनुहुन्छ यहाँ तपाईले? Thank you, Prakash. I can hear that before, right? So maybe there's something needs to fix. पछाडीसम्म राम्रै सुन्नु भएको छ यो दिपेशजीको भोइस गुड है ओके सो ओके उता चाहिँ इको सुनिरहनु भएको छ अरे हेलो अहिले कस्तो छ दाइ यो बेटर छ स्टिल इको छ ओके सो आई थिंक अडियो टिमले चाहिँ यो म्यानेज गर्दै जानुहुन्छ अब धेरै टाइम वेस्ट नगरिकन हामी पोइन्ट पाऊँ दिपेश दाइ मलाई चाहिँ हामी यो टपिकमा जानुभन्दा पहिला विराटनगरमा जन्मेको हुर्केको केटा नेपाली केटा मैले जहाँसम्म थाहा पाएको छु पढ्नको लागि इन्डिया जानुभयो त्यसपछि इन्डियामा हजुरको एन्टरप्रेन्योरल जर्नी स्टार्ट भयो त्यो पनि द वान अफ द मोस्ट कम्प्लिकेटेड मोस्ट डिफिकल्ट रेगुलेटरी भएको ठाउँमा त्यो पनि मोस्ट पावरफुल कन्सेप्टमा काम गर्नुभयो द जर्नी फ्रम 0 to 1 for all the founders and for all the institution that can be the great inspiration. So हामीलाई तपाईको त्यो फ्ल्याशब्याक तपाईको स्टोरी पहिला सर बुझाइदिनु भयो भने आई थिंक वी विल कनेक्ट विथ यू अनि त्यसपछि हामी बल्ल यो लेनदेन के रहेछ भन्ने कुरामा अनि जाउँला हामीले चाहिँ सुनिरहेको छौँ हजुरलाई सबभन्दा पहिला त सबैजनालाई धेरै धेरै धन्यवाद है लास्ट इभेन्टको अनि घरजना हतार भइरहेको होला ट्राफिक धेरै होला होइन त्यस बिचमा नि एकछिन बस्नु भएको होला जतिजना बस्नु भएको छ होइन रियली थ्याङ्क यू सो मच फर बिङ हियर होइन मेरो जर्नीको बारेमा भन्नुपर्दा चाहिँ अब मैले भनेर हजुरको समय अझै व्यतीत गर्न त सक्छु तर त्यसको बारेमा आई थिङ्क सेटोपाटीले र योभन्दा अगाडि एक दुईजना अरू मिडियाहरूले पनि राम्रोसँग कभर गर्नुभएको छ आई वुड स्ट्रङली रेकमेन्ड रिडिङ इट अ बेट होइन बट टोटलमा भन्नुपर्दा चाहिँ अब विराटनगरमा मैले पढेँ हुर्केँ जीवन होइन 10-12सम्म पढेँ त्यस पछाडि काठमाडौँ इन्जिनियरिङको लागि गएको थिएँ अनि काठमाडौँ गएर थाहा भयो फुलचोकको तयारी गर्नुपर्छ भनेर फुलचोकको तयारी गरेर नाम पनि निस्क्यो तर अब त्यतिखेर चाहिँ त्यो ट्रेन्ड भनेको इन्जिनियरिङमा सबैले इलेक्ट्रोनिक्स पढ्नुपर्छ भन्थ्यो इलेक्ट्रोनिक्स पढ्नको लागि चाहिँ फुलचोकको नाम ननिस्केकाले सिभिलमा निस्केकाले चाहिँ अब विदेश पढ्न जानु पऱ्यो तर स्कलरसिप कहाँ पाउँछ भनेर खोज्दाखेरि इन्डियन एम्बेसीले स्कलरसिप दिन्छ भनेर थाहा भयो त्यस पछाडि अनि इन्डियन एम्बेसी इक्जाममा हामीले ऱ्याङ्किङमा आएर अनि इन्डियामा पढ्न आएँ त्यहाँदेखि इन्डियामा पढिसकेपछि अब त्यो नेपालीको ट्रेन्ड होइन अब आफ्नो साथीभाइहरूसँग सोध्ने चलन थियो त्यतिखेर होइन जसले जे गरेर अब त्यही गरौँ भन्ने अनि सबैजनाले चाहिँ अमेरिका जानुपर्छ जस्तो लाग्थ्यो है अनि अमेरिका त जानुपर्छ होला तर जानुभन्दा अगाडि एक वर्ष चाहिँ यहाँको क्यापिटलमा बसी कस्तो फिल हुन्छ भनेर दिल्लीमा एउटा जब खोजेँ क्या जसरी भए पनि एक दुईवटा राम्रो राम्रो अपर्च्युनिटिजहरू दिल्लीभन्दा बाहिर हैदराबाद अहमदाबाद होइन मुम्बईबाट अनि गुडगाउँबाट पनि पाएको मेरो हुन्छ होइन प्रपर दिल्लीमा बस्छु लेट्स अन्डरस्ट्यान्ड वाट इज द क्यापिटल वाइज लाइफ हियर भनेर एक वर्ष दिल्लीमा काम गरेँ आई वर्क विथ मिनिस्ट्री अफ साइन्स उनीहरूको डिजिटल ट्रान्सफर्मेसनको प्रोजेक्टमा काम गरेँ अनि त्यस पछाडि लाइक एभ्री वान एल्स
GRE प्रिपरेसन गरेर US जान रेडी थिएँ। तर त्यसै बिचमा एउटा कलेज सिनियरले चाहिँ मलाई एउटा राम्रो प्रोजेक्टमा स्टार्ट गर्ने भनेर भन्नुभयो। त्यसमा चाहिँ एउटा जस पावर प्लान्ट्सहरू होइन, सिप्सहरू भयो, ठुल्ठुलो क्रुजहरू हुन्छ, सबमरिन्सहरू हुन्छ, फाइटर प्लेन्सहरू हुन्छ, त्यसको भित्र चाहिँ लगाउने सेन्सिटिभ पाइप्सहरू हुन्छ क्या, त्यो पाइपहरूको इन्जिनियरिङ सोल्युसन बनाउनमा काम गरौँ भन्ने कुरा भएको थियो। त्यही भएर मैले मेरो कलेज सिनियरसँग एउटा त्यो स्टार्टअप गरेँ। त्यो प्रडक्टको नाम चाहिँ पाइप आएछ भन्ने स्टिल डुइङ गुड। तपाईँहरूले राफाइल भन्ने फाइटर प्रुफ सुन्नुभएको छ, अथवा डेसो भन्ने डेसो सिस्टम डिएसएस एरियाको डेसो भन्ने होइन, द ओनर अफ दिस कम्पनी होइन, दे युज द सफ्टवेयर हेभिली। अनि यसमा चाहिँ प्रेसिसन इन्जिनियरिङहरूको कामहरू हुन्छ। तर 2-3 वर्ष जति गरेपछि अब त्यो सरकारी काम ढिलो ढिलो मुभ हुने, सो डिडन्ट इन्जोय मच। अनि त्यस बिचमा चाहिँ ठ्याक्कै नेपालमा यो अर्थक्वेक भएको बेलामा, हाम्रो 2016मा भूकम्प भएको बेलामा चाहिँ अलिअलि भोलिन्टियरिङ कामहरू गऱ्यो साथीहरूसँग, यताउता फेसबुक चलाएर होइन। एडहरू अब मेरो एल्युमनाईहरू, कलेजका साथीहरू, स्कुलका साथीहरू जता जता चाहिँ सबैजना कनेक्ट भएर फन्डहरू रेज गरेर नेपालको गोर्खाको पनि बारपाक छोडेर, बारपाकको सबैजना पपुलर मिडिया, पपुलर एनजिओ सबैले कभर गरिसकेका अहिले हामीले चाहिँ पिआर नगरौँ, समाजसेवा भन्ने समाजसेवा जस्तो हुन्छ, सबैले पिआर गर्ने जरुरी छैन भनेर हामीले सेलेक्टिभ गाउँमा हामीले एउटा इनिसिएटिभहरू लियौँ। त्यही भएर पनि त्यो गाउँ गएर पनि भनिदियो। पछि हामीले स्कुल बनाउने कोसिस गऱ्यौँ, भएन, किनकि अब माइन्ड सेट चाहिँ त्यस्तै थियो। बट त्यसले गर्दा एउटा मलाई मोटिभेसन आयो कि सायद मैले गर्नुपर्ने काम भनेको ग्राउन्डमा मान्छेले भएको समस्याहरूमा ध्यान दिनुपर्ने हो जस्तो लाग्यो होइन। अनि त्यसै बिचमा चाहिँ मेरो को फाउन्डर र म चाहिँ अब सँगै फुटबल खेल्ने साथी भएकोले वी युज टु डिस्कस आइडियाज कि के चाहिँ गर्न मिल्छ होला त, जसले चाहिँ वी क्यान क्रिएट अ बेटर इम्प्याक्ट इन आवर सोसाइटी भन्दाखेरि यो गफै गफमा एकचोटि चाहिँ यो P2P लेन्डिङको कुरा आयो, जहाँ चाहिँ अब एकजना साथीभाइहरूले अर्कोलाई कसैलाई लोन दियो भने त्यसलाई अब कलेक्ट गर्नु पऱ्यो, लोन पनि सही सहुलियतमा दिनु पऱ्यो, त्यो पैसा कलेक्ट गर्दाखेरि सही रेटमा सही समयमा कलेक्ट गर्नु पऱ्यो। अनि गरेन भने पनि एउटा स्ट्यान्डर्ड एग्रिमेन्ट हुनुपर्छ। कतिवटा डिसअनेस्टी, कतिवटा क्राइम इन्सिडेन्ट्सहरू हुन्छ, त्यसलाई एउटा फर्मल इकोनोमीमा ल्यायो भने त्यो कुरालाई ट्र्याक गर्न मिल्छ। एउटा देशको अनट्र्याक इकोनोमीको मार्केट साइज कति छ भन्ने कुरा बिस्तारै थाहा हुन्छ भन्ने सोच्यो होइन। ओभरअल यो सब माइन्डसेटले गर्दाखेरि चाहिँ अनि P2P लेन्डिङ भनेको त हाम्रो गाउँ समाजमा हुने चिज भएकोले बिफोर वी सुड स्टार्ट दिस होइन। अब 2015मा स्टार्ट गऱ्यौँ हामीले। बट स्टार्टिङ डिजिटल इन इन्डिया इन 2015 वाज इट्सेल्फ अ बिग च्यालेन्ज है। अब तपाईँहरूमध्ये नेपालमा धेरैजनाले यो कुराहरू अलिअलि रिलेट गर्न सक्नुहुन्छ। आजभन्दा 5 वर्ष अथवा 6 वर्ष अगाडि QR कोडबाट पसलमा सामान किन्न इमेजिन पनि गर्न सकिन्छ नेपालीहरूले होइन। त्यस्तै आजभन्दा 11 वर्ष अगाडि, 12 वर्ष अगाडि चाहिँ इन्डियामा प्लेटफर्ममा लोन लिन सक्ने भन्ने कन्सेप्ट चाहिँ हुँदैन थियो। हामीले डिजिटाइज गऱ्यौँ त्यो कुरालाई। डिजिटाइज गरेर त्यति त्यो लोन लिने प्रक्रिया मात्र डिजिटाइज गरे होइन, त्यसको लागि चाहिने प्रिरिक्विजिट हुन्छ, KYC हुन्छ, कस्टमरको नो यो कस्टमर होइन, त्यसको प्रोसेसहरू, कस्टमर विदाउट ह्याभिङ टु भिजिट अ ब्याङ्क अर विदाउट ह्याभिङ टु मिट एन एजेन्ट होइन, एउटा पुरै डिजिटल फर्म भर्ने, त्यसमा उसको प्रपर आइडेन्टिटी भेरिफाई गर्ने, उसको क्रेडिट स्कोरिङ गर्ने, उसको फाइनेन्सियल स्टेटस चेक गर्ने, उसको इन्टेन्ट कस्तो छ होइन, फ्रडिलो इन्टेन्ट छ कि अरू कुनै टाइपको लिङ्केज छ, पोलिटिकल एसोसिएसन छ, अथवा केपेबिलिटी कतिको छ त्यो मान्छेले पे गर्ने, यो सबै कुराहरूको एसेसमेन्ट गर्ने सल्युसनिङ इन्जिनियरिङहरू हामीले यो कोर्स टाइम बनाउँदै गयौँ होइन। अनि त्यसको एसेसमेन्ट भइसकेपछि रिपेमेन्ट बिहेभियर ट्र्याक गर्ने, टाइममा कर्जा तिर्छन् तिर्दैन तिर्छन् भने यसलाई के प्रोसेस फलो गर्ने, कसरी चाहिँ यसलाई अझै सिमलेस बनाउने, कसरी चाहिँ कस्टमरलाई नभेटिकन यसलाई स्केलेबल बनाउने, ताकि इन्डियामा यत्रो ठुलो देश छ होइन, यसको कश्मीरदेखि कन्याकुमारीसम्म भन्छौँ हामी होइन, अथवा यता राजस्थानको कुनादेखि लिएर नर्थ इस्टमा नागाल्यान्डसम्म होइन, एउटा सर्भिस एउटा बम्बेको एउटा ठाउँमा बसेर कसरी पुऱ्याउन सकिन्छ भनेर स्केलेबल बनाउन सकिन्छ भनेर स्टार्टेड दिस प्रोजेक्ट। स्टार्ट गर्दाखेरि पहिलो लोन डिस्कस गर्नलाई हामीलाई लगभग 62 दिन लागेको थियो। आजको डेटमा प्रत्येक 62 मिनटमा 100वटा भन्दा बढी लोन डिस्कस गर्छौँ होला हामीले होइन। सो इट इज एट द्याट फास्ट होइन। अब हाम्रो फास्टेस्ट लोन डिस्पर्सल राइट फ्रम एप्लिकेसन टु डिस्पर्सल वाज अबाउट 18 मिनट्स है। यस्तो टाइपको डिजिटाइजेसन, यस्तो टाइपको ट्रस्ट इन्फ्रास्ट्रक्चर, यस्तो टाइपको सिमलेस एक्सपिरियन्स हामीले हाम्रो लेन्डर्स र बोरोर्सको लागि यो प्लेटफर्म मार्फत बनाएको छौँ। यसमा हामी एक्लै भागीदारी छैनौँ, यसमा हामी जस्तो अरू धेरैजना प्लेयर्सहरू पनि थिए मार्केटमा। त्यो बाहेक पनि
अरू रेगुलेटर्सहरूले पिरियडिकली हामीलाई गाइड गर्नुभएको छ कि के गर्नुपर्छ कस्तो गर्नुपर्छ हाम्रो रेगुलेटरी प्र्याक्टिसेस अनुसार हाम्रो एलाइनमेन्ट कतिको छ प्रडक्ट इनोभेसन कस्तो भएको छ कुनै ठाउँमा रेगुलेटर्सहरूले आफ्नो प्रोसेसहरूलाई पनि रिइन्भेन्ट गर्नुभएको छ सो दिस इज हाउ वी हेभ इभल्भ इट टेक्स एन एन्टायर इकोसिस्टम टु reimagine or reinvent the entire processes and it can't be done by one person alone. Yeah, that's great about me. Over to you, Prakash. I'm audible to hear you, right? Okay. Thank you, Dipesh Bhai. कस्तो इन्सपिरेसनल हामीलाई सुन्नलाई त आई थिङ्क रमाइलो भयो बट वी क्यान इमेजिन द हर्डल्स होइन त्यो कम्प्लेक्सिटी बट आई थिङ्क वान अफ द ग्रेट क्यारेक्टर अफ एन्टरप्रेन्योर चाहिँ जहिले पनि त्यो प्रब्लमलाई आइडेन्टिफाई गरेर त्यसलाई त्यसमा इन्जोय गर्न सक्ने त्यसलाई एज अ हर्डलको रूपमा लिन नसके मात्र नभएर त्यसको कम्प्लेक्सिटीलाई म्याप गरेर रिजल्भ गर्नु चाहिँ सबभन्दा बिगेस्ट स्किल हो जस्तो लाग्छ एन्ड आई हाइली रिलेट विथ आवर लाइफ अल्सो वाट वी ट्राई टु डु बट तपाईँको स्टोरी सुन्दाखेरि चाहिँ तपाईँले 2015को स्टोरी सुनाउनु भयो हामी चाहिँ सायद अहिले त्यो फेजमा छौँ जस्तो फिल पनि भयो कि अहिले नेपालको हाम्रो इकोसिस्टम अथवा हाम्रो अहिलेको जुन फाइनेन्सियल इन्फ्रास्ट्रक्चर अथवा कन्ज्युमर जुन स्टेजमा छ हामीले त्यहाँसम्म पुग्न चाहिँ आई थिङ्क लङ वे टु गो आई थिङ्क अब चाहिँ हामी त्यो राइट टपिकमा आयौँ आजको मेन टपिक पनि हो यो अहिले मैले कुरा गरेँ यो सबैलाई इन्ट्रेस्ट लागेको टपिक पनि हो त्यो एक्चुअलमा यो P2P लेन्डिङ भनेको के हो अनि स्पेसली लेनदेन क्लब भनेको के हो अनि हाउ डज इट वर्क्स लाइक फर द कम्पनी लाइक लेनदेन क्लब हाउ डु यु अर्केस्ट्रेट दिस लेन्डर र यो के भन्छ लेन्डी बिचको रिलेसन कसरी बिल्ड गर्नुहुन्छ एन्ड हाउ डु यु एसेस द रिस्क अनि किनभने यहाँ हामीसँग अडियन्समा टेक एन्टरप्रेन्योरहरू पनि हुनुहुन्छ इनोभेटर्सहरू पनि हुनुहुन्छ एन्ड अल्सो दे आर ब्याङ्कर्स अनि रेगुलेटरी साइडबाट सेन्ट्रल ब्याङ्कको पार्टिसिपेन्ट पनि हुनुहुन्छ अब यो एकदमै कम्प्लेक्स टपिक पनि हो कि अब ब्याङ्किङको साइडबाट त यो त हाइली रिस्क एक्सपोज भएको जस्तो लाग्यो सो इन सिम्पल टर्म्समा त्यो लेनदेन के हो अनि एट द सेम टाइम कसरी यसले काम गरिरहेछ सो अलिकति क्लियर गरिदिनु भयो भने चाहिँ अनि त्यसपछि हामी अरू डिप डाइभ गरौँला unsecured lending, right? P2P lending is just one of the pie of that entire circle. Right? Unsecured lending is not insecure lending. And unsecured lending भनेको collateral नलिकन दिने लोन हो हैन अब हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैलाई लोन दिनु पर्यो भने उसको केही न केही त भित्र राख्नै पर्छ भन्छ अनि आजको डेटमा the cost of managing that collateral is higher than the cost of giving that loan. त्यही भएर कतिजना मान्छेहरूले चाहिँ आफ्नो लोन फोर्गो गरेको हुनाले ब्याङ्कले कतिचोटि के अरे आफ्नो त्यो जुन भित्रमा राखेको गाडी घर यो सबहरू हुन्छ धेरै कम रेटमा बेचेर हुन्छ बिकज दे हेभ टु रिस्ट्रक्चर द लोन होइन अथवा दे हेभ टु मेक श्योर कि समथिङ इज मोनिटाइज आउट अफ द्याट लोन द कस्ट अफ मेन्टेनिङ कोलाट्रल इज एक्सट्रिमली हाई वान टू not every person in the economy may have enough collateral but that does not mean that not every person is incapable of paying हैन यो चाहिँ एउटा हाम्रो पुरानो थट प्रोसेस हो जसले गर्दाखेरि चाहिँ हाम्रो अनसेक्योर्ड लेन्डिङको मार्केट चाहिँ त्यति स्ट्रङली ग्रो गर्न पाएको छैन नेपालमा है मान्छेहरूको लोन दिनको लागि क्रेडिट असेसमेन्ट गर्नको लागि धेरैवटा प्यारामिटर्सहरू हुनुपर्छ वेन वी स्टार्टेड होइन हामीसँग क्रेडिट ब्युरोको एक्सेस थिएन अनि लिमिटेड एक्सेस हुँदाखेरि हामीले जुन सेगमेन्टमा कस्टमरलाई लोन दिन्छौँ इमेजिन 10,000 देखि 20,000सम्मको एभरेज टिकट साइजको लोन होइन हामीलाई 1 लाख रुपियाँ चाहियो भने हामी आरामले ब्याङ्कसँग जान सक्छौँ किन भन्दा त्यो 1 लाख रुपियाँको लोन दिनको लागि ब्याङ्कले 5,000 रुपियाँको प्रोसेसिङ फी लिएला होइन त्यो बाहेक इन्ट्रेस्टहरू आफ्नो ठाउँमा छ तर त्यो 5,000 रुपियाँले चाहिँ त्यो ब्याङ्कको कतिवटा ब्रान्च हुन्छ कतिवटा अपरेसन्स हुन्छ द्याट गेट्स कभर्ड 10,000 रुपियाँमा त्यो 5,000 रुपियाँ त लिन मिल्दैन होइन इट हेज टु बी भायबल फर्स्ट फाइनेन्सियली भायबल है सेकेन्ड यो डिजिटल अनबोर्डिङ गर्ने बेलामा अब यो फाइनेन्सियली भायबल बनाउनलाई हामीले फाइनेन्सियली भायबल बनाउनलाई हामीले यसको कस्ट कटिङ गर्नुपर्छ 3-4वटा ठाउँमा होइन जति पनि हाम्रो फिजिकल र म्यानुअल अपरेसन्स छ त्यसलाई डिजिटाइज गर्नु जरुरी छ जुन मैले सुरुमा इक्जाम्पल भनेको थिएँ
हाम्रो केवाइसीहरू एन्ड टु एन्ड केवाइसी होइन, नोइङ द कस्टमर्स आइडेन्टिटी, नोइङ द कस्टमर, भेरिफाइङ कस्टमर्स एड्रेस होइन। यो बाहेक चाहिँ अरू एक दुईवटा प्यारामिटर हुन्छ जुन चाहिँ बियोन्ड क्रेडिट अथवा बियोन्ड द रेगुलेटरी डेटाबेस हुन्छ होइन। त्यो कुराहरू हामीले थ्रु नन ट्रेडिसनल डेटा पोइन्ट्स भेरिफाई गर्छौँ, बी इट थ्रु ल्याट लङ, बी इट थ्रु मोबाइल डिभाइस, बी इट थ्रु म्यापिङ पेरिफेरी, बी इट थ्रु युजिङ पोस्ट कोड एड्रेसेस होइन, डेलिभरी एड्रेसेसहरू हुन्छ होइन, त्यो सब कुराहरू भेरिफाई गर्छौँ। अर्को हुन्छ इन्टेन्ट भेरिफिकेसन। इन्टेन्ट भेरिफिकेसन भेरिफाई गर्नको लागि पनि you'll have to go with non-traditional data होइन, किनभने ट्रेडिसनल डेटाले मात्र यो इन्टेन्ट थाहा हुँदैन। जस्तो फर इक्जाम्पल एउटा मान्छेलाई 10,000 रुपियाँ चाहिएको छ, 1 लाख रुपियाँ चाहिएको छ भनौँ, अब उसले एकैचोटि 4वटा ब्याङ्कमा एप्लाई गरेर सायद 4वटा ब्याङ्कले त्यो लोन अप्रुभ गर्ला। किन भन्दाखेरि त्यो 4वटा ब्याङ्कले पहिलो ब्याङ्कले 1 लाख अप्रुभ गर्ने बित्तिकै त्यो 1 लाख रुपियाँ अप्रुभ भएको छ, यो मान्छेले 1 लाख रुपियाँको लोन लिएछ भन्ने कुराको अपडेट त्यो क्रेडिट ब्युरोमा पुग्नलाई सायद 15 दिन 20 दिन 1 महिना लाग्ला। त्यतिखेरसम्म अर्को ब्याङ्कले त्यति नै 1 लाख रुपियाँ को लोन अप्रुभ गरिसकेको हुन्छ होइन। अनि त्यो मान्छेको पे गर्ने क्यापासिटी होइन, ल मान्नु न 10 महिना क्रेडिट भने प्रति महिनाको इएमआई इन्ट्रेस्ट अहिले गर्ने भने 10,000 होला। त्यो मान्छेको पे गर्ने क्यापासिटी 10,000 छ भने 4 लाख रुपियाँ लिएको छ भने 40,000को अब्लिगेसन भयो। 40,000को अब्लिगेसन त त्यो मान्छेले कहिले तिर्न सक्दैन। उसले के गर्छ भने यताको पैसा एकचोटि तिर्छ, उतोतिर अर्कोतिर छ। यो भनेको फ्रड इन्टेन्ट्स हो। यो इन्टेन्ट भेरिफिकेसन गर्नको लागि चाहिँ वी निड रियल टाइम डेटा। रियल टाइम डेटा भनेको नन ट्रेडिसनल सोर्सबाटै आउँछ होइन। द पर्सन मे have 4 to 5 bank accounts होइन, but you don't have 4 to 5 different mobile numbers. And if you do, you'll still be able to map it होइन, because there are digital infrastructure to make sure कि आइडेन्टिटीसँग रिलेटेड जति पनि उसको मोबाइल नम्बर हो, इमेल्सहरू हो, यो सबै ट्र्याक गर्न मिल्छ होइन। अफकोर्स फर द राइट युज त्यस्तै क्यापासिटी होइन। अब इफ यु आर एबल टु सी कि फाइनेन्सियल ट्रान्जेक्सन क्यास इन्फ्लो आउटफ्लो कति भइरहेको छ भने त्यसको बेसिसमा यो मान्छेको नेट होइन युजेबल अथवा कन्ज्युमेबल अथवा सेभिङ्स इन्कम कति छ त होइन, आफ्टर अल द एक्सपेन्सेस द्याट इज रिसिभ अगेन्स्ट द इन्कम डिडक्टेड अगेन्स्ट द इन्कम, द रेसिडुअल अमाउन्ट इज द नेट डिस्पोजेबल इन्कम। द्याट डिस्पोजेबल इन्कम डिफाइन्स द पोर्सन अफ द इएमआई होइन। सो यसको लागि पनि हामीले धेरै डिजिटल एल्गोरिदम्सहरू, एआई बेस्ड एल्गोरिदम्सहरू बनाएका छौँ होइन। पहिला मसिन लर्निङ एल्गोरिदम्सहरू हुन्थ्यो, अब चाहिँ अहिले गर्दाखेरि त्यसमा अझै स्मार्ट इन्टेलिजेन्सहरू भएको छ, डिसिजनिङ फास्टर भएको छ, एक्युरेसी इम्प्रुभ भएको छ होइन। त्यस पछाडि रह्यो अब म्याच मेकिङ होइन। म्याच मेकिङमा चाहिँ अब वी एक्चुली डोन्ट ह्याभ मच रोल्स टु पे, बट एउटा कन्सेप्ट हुन्छ कि जस्तो मैले जति पनि लोन भेरिफाई गर्छु त्यसलाई मैले मेरो लेन्डरको एप, लेनदेन क्लब एपमा देखाइदिन्छु होइन। त्यो एपमा आइसकेपछि एनी बोरोवर, एनी लेन्डर्स द्याट इज लुकिङ टु लेन्ड इन द्याट लोन can see that loan in the app होइन। just to I can just give a small view here होइन। this is my app and you can see these are all small loans है। अब नेपालमा चाहिँ मिल्नु पर्ने हो अथवा यसको भिडियोजहरू पाउन सकिन्छ। सानो सानो बिट्समा एपमा लोन राखेको हुन्छ, कसैमा 20,000, कसैमा 50,000 पनि हुन्छ, कसैको 1 लाख पनि हुनसक्छ। बट अब एकजना लेन्डर यदि 1 लाख रुपियाँ लिएर आउनु भएको छ भने उहाँले सिधै एउटै लोनमा 1 लाख ल्याउनु भयो हाल्नुभयो भने त द रिस्क इज 100% exposed to one person अथवा one individual loan. So in order to mitigate that risk, we highly encourage diversification होइन। त्यही भएर हामी लोनको टिकट साइज कति छ, मान्छेको पोर्टफोलियो साइज कति छ, त्यसको बेसिसमा एउटा लोनमा म्याक्सिमम कति एक्सपोजर लिने भन्ने कुरा हामीले अप्पर क्याप डिफाइन गरेको हुन्छौँ। जसले गर्दाखेरि चाहिँ एउटा लेन्डरले 1 लाख ल्याएको छ भने एटलिस्ट 100 लोनमा इन्भेस्टमेन्ट होस् होइन। जतिसुकै इन्जिन, जतिसुकै मसिन आए पनि भोलिको डेटमा इभन इफ द पर्सन ह्याड राइट इन्टेन्सन, भोलिको डेटमा घर मान्छेको लाइफमा केही न केही नेगेटिभ इन्सिडेन्ट्स त हुनसक्छ नि त। त्यो भएको बेलामा उसले त्यो लोन पे गर्न नसक्ला। सो त्यतिखेर द लेन्डर्स रिटर्न हेज टु बी प्रोटेक्टेड इन सम फर्म होइन। सो द्याट्स वाइ इफ यु हेभ इन्भेस्टेड इन 100 लोन्स, इफ 1 or 2% डिफल्ट, देन योर नेट डिफल्ट बिकम्स 2%। युल गेट अ गुड रिटर्न आउट अफ द रिमेनिङ 98% होइन। यसरी चाहिँ म्याच मेकिङ र इन्भेस्टमेन्ट हुन्छ। अनि रिपेमेन्टको केसमा चाहिँ we have a fixed schedule given to the borrowers होइन। त्यो फिक्स सेड्युल चाहिँ बोरोवरले फलो गर्छ, त्यो स्ट्रक्चर्ड इएमआईमा दिएको हुन्छ हामीले, अनि मन्थली बेसिसमा उनीहरूले पेमेन्ट गर्छन्। इन्डियामा चाहिँ हामीले अहिले मर्चेन्टलाई पनि लोन दिन्छौँ, जुन चाहिँ हाम्रो पसलमा क्युआर कोड राख्नु भएको हुन्छ नि मर्चेन्ट्सहरूले होइन, पसलेहरूले, उहाँहरूलाई पनि हामीले लोन दिन्छौँ। उनीहरूले चाहिँ बिकज उनीहरूकोमा त क्यास फ्लो डेली बेसिसमा आएको हुन्छ, उनीहरूलाई चाहिँ हामीले डेली इन्स्टलमेन्ट लिने गर्छौँ। एन्ड अल अफ दिस इज डन अनलाइन है। पेमेन्ट गेटवेबाट पनि पेमेन्ट गर्न मिल्छ, अटो डेबिट गराउन मिल्छ हामीले हाम्रो स्ट्यान्डिङ इन्स्ट्रक्सन युज गरेर होइन। So we collect these payments on a daily basis and as prescribed by the regulation, भोलिपल्टसम्म त्यो पैसा जसरी पनि लेन्डर्सको ब्याङ्क एकाउन्टमा पुर्याइदिन्छौँ। जसले गर्दाखेरि कुनै पनि लेन्डर्सले 1 लाख रुपियाँ लगाएको छ भने चान्सेस आर भोलिपल्टदेखि उसको एकाउन्टमा उसले 100 रुपियाँको क्रेडिट देख्न सक्छ। 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ डिपेन्डिङ अपन द काइन्ड अफ रिपेमेन्ट द लेन्डर इज मेकिङ
investment the lender may have made or borrower is repaying, right? So यसरी चाहिँ मेरो end-to-end P2P lending को infrastructure चल्छ. I hope that explains to some extent कि हाम्रो rough high level मा infrastructure कस्तो छ भनेर. But of course we can discuss in detail as and when needed and as and when the question arises. Interesting. I think धेरैले बुझ्नुभयो होला. यस्तो कम्प्लेक्स सिस्टमलाई एकदम सिम्पल ल्याङ्ग्वेजमा बुझाउनुभयो. McKinseyको टर्ममा इज द 5th age fintech भन्छ यसलाई चाहिँ. So basically it's a combination of like all the technology, like the 80-90% चाहिँ टेक्नोलोजिकल रोल नै छ. त्यसमा AI देखि लिएर ML देखि लिएर सबै कुराको मेजर रोल हुँदो रहेछ. अनि सँगसँगै त्यसलाई रिस्कलाई कसरी डाइभर्सिफाई गर्ने भन्ने तरिका पनि आई थिङ्क दिस इज द वान अफ द वे हो जस्तो लाग्छ मलाई. अनि लेनदेन क्लबले जसरी गरिरहेको छ त्यो चाहिँ इन्ट्रेस्टिङ छ. तर मलाई यो कुरा गरिरहँदा चाहिँ मलाई के फिल भयो भने द बिगेस्ट इन्जिन इज डेटा. सो आई थिङ्क द होल सिस्टम द्याट रन for P2P lending is data-driven infrastructure or data-driven ecosystem. At the same time, India ko case mata they have like the very strong Indian stake. They have UPI. They have the proper KYC and everything. अब मैले यो कुरालाई नेपालमा रिलेट गर्नु पर्यो भने probably there are lots of bottleneck, lots of gap. र आजको दिनमा लेनदेन नेपालमा आएर अपरेट हुनु पर्यो अथवा नेपालमा भएको कुनै पनि एन्टरप्रेन्योरले ओके यो त इन्ट्रेस्टिङ टपिक हो, अर्थमन्त्रीज्यूले पनि भन्नुभयो बजेटमा पनि परेको छ, अब यो गर्नै पर्छ भन्ने लाग्यो भने चाहिँ तपाईले देखेको त्यो मेजर ग्याप्सहरू के छ एउटा. अनि सेकेन्ड अनट्याप मार्केट के हो. नेपालको केस होला, इन्डियाको केस त प्रिटी क्लियर नै भयो. अब नेपालको केस चाहिँ अलिकति डिफ्रेन्ट हुन सक्छ. सो तपाईले तपाईको आफ्नो अनुभवको आधारमा चाहिँ प्रब्ली ब्याङ्क भन्दा पनि सायद यो फिन्टेकहरूलाई बढी इन्ट्रेस्ट लाग्न सक्छ होला. त्यो अनट्याप मार्केट कहाँ हो जहाँबाट स्टार्ट गर्दाखेरि यो कन्सेप्ट चाहिँ फेल हुँदैन, जहाँ चाहिँ रिस्क कम छ, जहाँ चाहिँ रेगुलेटरीहरूलाई पनि ल हुन्छ नि त यहाँ काम गरौँ भन्ने लाग्न सक्ने. तपाईँको आफ्नो एक्सपिरियन्स र तपाईँले देखेको भेसमा के छ त्यो सेयर गरिदिनुहोस् न अलिकति. पोजिटिभ छ अहिलेको एन्टायर इकोसिस्टम पोजिटिभ छ, कन्ट्रीको भाइब नै पोजिटिभ छ. सो विल स्पिक इन द पोजिटिभ टोन है. आई विल टक मोर इन टर्म्स अफ अपर्च्युनिटी द्याट नेपाल हेज राइट नाउ होइन. मैले अनसेक्योर्ड लेन्डिङ भने त्यस पछाडि मैले P2P लेन्डिङ भने होइन. पहिलो कुरा त हाम्रो जति पनि लेन्डिङ छ आजको डेटमा मैले रिसर्च गरे अनुसार नेपालमा करेन्ट मार्केट साइज इटसेल्फ इज 400 to 450 बिलियन NPR मा है. 4 देखि 4.5 खर्बसम्मको मार्केट साइज छ अरे. अब इन्डियामा हामीले एक्स्ट्रापोलेट गर्दाखेरि यसको 10% नै अनसेक्योर्ड लेन्डिङको मार्केट भयो भने पनि हैन. अनसेक्योर्ड लेन्डिङमा देयर इज अ लट अफ थिङ्स द्याट न्यू इनोभेटर्स क्यान डु. एटलिस्ट 3वटा बिजनेस त मैले यहाँ इमर्ज भएको देख्न सक्छु. सबभन्दा पहिला त नेपाल गभर्मेन्टले यत्रो एफर्ट लगाएर NID को डेटाबेस बनाएको छ है. NID को डेटाबेस चाहिँ एक मान्छे जसले पनि हाम्रो त्यो पुरा बायोमेट्रिक हैन आफ्नो रेटिना स्क्यान गरेर आफ्नो डेटा गभर्मेन्टको डेटाबेसमा हाल्नु भएको छ हैन. त्यो मान्छेलाई भोलि NID नम्बरको बेसिसमा त चिन्न सकिन्छ नि त. सो यसको लागि एउटा KYC स्ट्याक बनाउने आई क्यान सी गुड नम्बर अफ कम्पनीज इमर्जिङ आउट अफ नेपालमा हैन, जसले चाहिँ यो पुरा KYC इन्फ्रास्ट्रक्चर बनाउन सक्छ. दे क्यान लेभरेज गभर्मेन्ट डेटाबेस, दे क्यान वर्क क्लोजली विथ द रेगुलेटर्स हैन, एन्ड मेक श्योर द्याट these KYCs are standardized and formalized, rather than a person going and visiting and asking for a physical document. कतिजनासँग हामीले नागरिकता र यो भोटर आइडी अथवा अरू कागजहरू मागेर बस्ने हैन. यसरी कहिले पनि स्केप हुन सक्दैन. प्लस नेपालमा धेरै ठाउँहरू विकट छ. आजको डेटमा कति ठाउँमा बाटो र बिजुली पुगेको छैन त त्यो ठाउँमा स्मार्टफोन टेलिफोनहरू पुगेको छ हैन. त्यो ठाउँमा जहाँनिर टेलिफोन पुगेको छ त्यहाँनिर फाइनान्स पुग्न सक्छ. सेकेन्ड भनेको क्रेडिट एसेसमेन्ट. क्रेडिट एसेसमेन्टमा पनि अब more than 60% of Nepali population use smartphone in Nepal है. Again you will publish data थियो एउटा मैले चाइनिज वेबसाइटबाट देखेको थिएँ, बट डजन्ट म्याटर हैन कहाँ चाहिँ के छ. द पोइन्ट इज हाम्रो बुढाबाजेहरूले हाम्रो रिलेटिभ्सहरूले अहिले ठिकठाकको राम्रो स्मार्टफोन्सहरू युज गर्नुभएको छ. स्मार्टफोनको फाइदा के भन्दा त्यसमा क्यामेरा पनि हुन्छ, त्यसमा इन्टरनेट पनि हुन्छ अलिअलि, अनि त्यसमा एउटा मान्छेको बिहेभियर बिल्ड हुन थाल्छ क्या. उसले कोसँग कस्तो गफ गर्छ, कस्तो समयमा गफ गर्छ, कस्तो खालको गफ गर्छ, कस्तो एपहरू युज गर्छ, यसबाट एउटा राम्रो एउटा बिहेभियर एनालिसिस बिल्ड गर्न मिल्छ हैन. त्यसबाट एउटा
स्कोर बिल्ड गर्न मिल्छ त्यो मान्छेको बारेमा हैन. इट कुड बी लेन्डिङ स्कोर, इट कुड बी ट्रस्ट स्कोर, इट कुड बी इन्टेन्सन स्कोर, इट कुड बी क्यापासिटी स्कोर अल्सो हैन. कस्तो खालको फाइनान्सियल ट्रान्जेक्सन भइरहेछ, ब्याङ्क छ भने त ब्याङ्कबाट हुन सक्छ हैन. सो एउटा क्रेडिट इन्जिन चाहिँ हामीले त्यो ट्रेडिसनल सिआइसी भन्दा पनि नन ट्रेडिसनल डेटाबाट बनाउनु एकदम जरुरी छ. सो आई क्यान सी अ गुड नम्बर अफ स्टार्टअप्स कमिङ आउट अफ दिस आइडिया. थर्ड भनेको चाहिँ ब्याङ्कको रिच हैन. अब इन्डियामा चाहिँ एउटा जिरो ब्यालेन्स एकाउन्ट भन्ने जनधन योजना भनेर चलाएको थियो, जसमा अन्तर्गत आई थिङ्क आजको डेटमा मोर देन 450 मिलियन हैन, भन्न 40-45 करोड जनताहरूले चाहिँ ब्याङ्क एकाउन्ट चलाउँछन् इन्डियामा हैन, विच इज अ गुड नम्बर हैन. 150 करोडमा 30% अफ द पपुलेसन युजेज ब्याङ्क एकाउन्ट हैन. अब त्यस्तै नेपालमा आजको डेटमा ब्याङ्कको पेनिट्रेसन कतिको स्ट्रङ छ त हैन. आजको डेटमा नि कारोबार त क्यासमै हुन्छ ब्याङ्क भए पनि हैन. इन्डिया पनि छ क्यास, तर उनीसँग कार्डको प्रोभिजन छ है. सो त्यस्तो हुँदाखेरि एटलिस्ट यो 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 कस्टमर जसले चाहिँ आजको डेटमा क्यासले ट्रान्जेक्सन गरेर चाहिँ के उनीहरूलाई हामी ब्याङ्किङ रेन्जमा ल्याउन सक्छौँ थ्रु अनलाइन ब्याङ्क, थ्रु डिजिटल ब्याङ्क, थ्रु न्यू ब्याङ्क्स हैन, मोडर्न ब्याङ्क्स. यो न्यू ब्याङ्क बनाउने अपर्च्युनिटी पनि इमेन्स छ नेपालमा हैन. सो यो तीनटा स्टार्टअप एकदम ठुलो अपर्च्युनिटी छ तीनटा इनोभेटर्सहरूको. यदि बन्यो भने यिनीहरू तीनजना मिलेर आजको डेटमा जुन नेपालमा अनयुटिलाइज फन्ड होला हैन हाम्रो एनआरबीमा, अहिले मैले एउटा सानो डेटा हेर्दै थिएँ, नेप्सेको आजको डेटमा मार्केट क्याप इज 4.8 ट्रिलियन हैन, 48 खर्बको छ. जस्ट डेली ट्रेडिङ नै हैन 2 अर्बदेखि 14 अर्बसम्मको हुनसक्छ डिपेन्डिङ अन द मार्केट मुभमेन्ट. बट एउटा स्याड रियालिटी चाहिँ के छ भन्दाखेरि हाउसहोल्ड डेट compared to the income, compared to the GDP. And Nepal's GDP answer only 32% is household debt is there, right? अब household debt मा एजुकेसन लोन हुन सक्छ, वैदेशिक रोजगारीको लोन हुन सक्छ. नेपालको त लोनहरु त्यही छ हैन, प्राय जस्तो घर किन्ने, घर जग्गाको लोन हुन्छ, सबै धितोवाला लोन. त्यो हाउसहोल्ड 32% को जुन लोन छ त्यसको अगेन्स्टमा अब्लिगेसन कति छ हाम्रो इन्स्टिट्युसनलाई त्यो हेर्नुस् है. अगेन्स्ट दैट इन्डियाको आजको डेटमा debt to GDP ratio is 42% roughly. US को 68% debt to GDP. यही कुरा debt to income मा हेर्यो भने फेरि 45%, इन्डियाको 60% र US को 100% भन्दा माथि छ. यो नम्बर भन्नुको कारण चाहिँ के भन्दाखेरि जति पनि हाउसहोल्ड डेट बढी हुन्छ त्यति त्यो इकोनोमीमा चाहिँ क्याश मुभमेन्ट एकदम फास्ट छ भन्ने हुन्छ हैन. यदि क्याश सर्कुलेसन फास्ट भयो भने त्यनेरि त्यो क्याशबाट भ्यालु जेनरेसन फास्ट हुन्छ. सबै क्याश त वेस्ट जाँदैन नि त. प्रोग्रेसिङ इकोनोमीमा डेफिनेटली द क्याश जेनरेट्स भ्यालु एन्ड इन्ट्रेस्ट इज अल्सो भ्यालु, बट बियोन्ड द इन्ट्रेस्ट द्याट अ पर्सन अर लेन्डिङ पर्सन अर्न्स हैन, द अनदर थिङ द्याट आर डन बाई द क्यास. फर एक्जाम्पल हैन हाम्रो रिमोट्सतिर गाई बस्तु किन्नको लागि पैसा चाहिएको हुन्छ कतिजनालाई हैन, कसैलाई मल किन्नको लागि चाहिएको होला, बिउ किन्नको लागि चाहिएको होला हैन, अथवा किसानहरूको लागि यसो मोडर्न मसिन्सहरू किन्नको लागि पैसा चाहिएको हुनसक्छ हैन. हामीले त्यो सबको लागि पैसाहरू आजको डेटमा कोलेटरल नराखिदिँदैनौँ, धितो नराखिदिँदैनौँ. धितो नराखिदिन सक्ने प्रावधान बनाउनु पर्यो हैन. त्यस्तै अब कतिजना सानो बिजनेसहरू खोल्न चाहन्छन्, सानो पाउरोटी फ्याक्ट्री खोल्न चाहेको होला, कतिले कलेजका फ्याक्ट्री खोल्न अथवा कुनै एउटा हस्तकलाको सानो एउटा इन्डस्ट्री खोल्नुपर्ने होला कसैलाई. यसलाई सानो लोनहरू चाहिन्छ, 50,000, 1 लाख, 2 लाख, 5 लाखसम्म हुन्छ यतिको लोनहरू है. अथवा वर्स्ट केसमा के हुन्छ ल, छोराछोरीको ट्युसन भर्नको लागि होला, ट्युसन फी भर्नको लागि होला, मेडिकल इमर्जेन्सी होला हैन, अथवा कुनै अब किसानहरू छन् अथवा व्यवसायी छन् भने उनीहरूको सिजनको अनुसारले उनीहरूको क्यास फ्लो चल्छ. त्यतिखेर अलिकति अब जस्तो कसैको मासिक खर्च नै 30,000 को बनेको छ भने यदि मन्दीको बेलामा त्यो खर्च 30,000 खर्च नगर्ने क्यापेसिटी नहुन सक्छ. त्यतिखेर यदि सानो लोन भयो भने उनीहरूले त्यो ड्राई मोमेन्टमा पनि आफ्नो क्यास फ्लो मुभमेन्ट बनाउन सक्छन्, जसले गर्दाखेरि उनीहरूको ग्रोथको चान्सेस अझै बढी हुन्छ हैन. सो अपर्च्युनिटी इमेन्स छ. I believe innovators को कमी छ र more than innovators, a little bit of liberal thinking from the regulators is also required हैन. हाम्रो रेगुलेटर्सलाई चाहिँ म मेरो तर्फबाट यही आह्वान गर्छु कि अलिकति इनोभेटर्सहरूलाई बोलाउँ हैन. लिक्विड क्याश हैन, त्यो सिरानी मुनि राखेको पैसाको केही भ्यालु हुँदैन हैन. यसलाई जति मार्केटमा ल्यायौँ त्यति यसले भ्यालु जेनेरेट गर्छ. अपर्च्युनिटी दिनुपर्छ, ट्रस्ट गर्नुपर्छ मार्केटमा. एन्ड आई थिङ्क वी क्यान डु अ लट इफ देयर इज एनिथिङ द्याट आई क्यान डु फ्रम माई साइड हैन. मैले मेरो तर्फबाट पोलिसीमा अथवा रेगुलेसन्समा केही हेल्प गर्न सक्छु, मेबी फ्रम माई साइड अर मेबी कनेक्टिङ विथ द राइट पिपल हियर हैन. आई विल बी मोर देन ह्यापी टु डु द्याट. थ्याङ्क यू. सो एन्टरप्रेन्योरसिपको एउटा ग्रेट क्यारेक्टर भनेको चाहिँ त्यो अप्टिमिजम पनि हो क्या.
अनि यति कम्प्लेक्स कुरालाई मैले त झन् त्यो बोतल नै खोजिरहेको थिएँ, तपाईँले त्योभन्दा धेरै अपर्च्युनिटिज देखाइदिनु। आई थिङ्क यो एउटा ग्रेट लेसन हो यहाँ सबै बस्ने पार्टिसिपेन्टहरूलाई के छ र भन्ने कुरा गरिरहँदाखेरि देयर आर ह्युज अपर्च्युनिटी। सो हाम्रो टाइम पनि लगभग सकिसकेको छ। म कसैको केही क्वेसन छ भने म यो क्वेसन लिन चाहेर यसलाई हामी ऱ्यापअप गर्नतिर लाग्छौँ। Dipeshji, hi. I'm Michael Siddhi, Standard Chartered Bank Bada. We are very proud of what you've achieved. And typical banker, and a typical banking question. Tapaiko lending club, what is the NPA level? I think that's a very important metric, right? If I'm not mistaken. It's a very important question. Always look at the denominator behind it. And I look at household debt, household debt against income and against GDP. So when you look at NPA, you also should look at a return that is generated. NPA is loss of income, loss of return. So as a date, NPA adjusted return made by our lenders is between 12 to 15% per annum. Right? So the NPA comes at around 3 to 4%, 3.96 last year 3.46. So it fluctuates between 3 to 4%. But NPA alone will never be able to give you the right figure. You should always look at NPA against the value it is generating. So the lenders are making positive return is what I can tell you. यो क्वेसनलाई नै मैले लास्ट क्वेसनको रूपमा ट्रिट गरेर हामीसँग टाइम कन्स्ट्रेन्ट एकदमै कम भएको भएर म यसलाई यहीँ ऱ्यापअप गरेँ। थ्याङ्क यू दिपेश दाइ, एकदम मजा आयो हजुरसँग कुरा गर्न। त्यहाँ टन्नै क्वेसन्सहरू थियो, अझै स्पेसली रेगुलेटरीमा अझै हामी छिरौँला भन्ने जस्तो लागिरहेको थियो, तर हामीसँग टाइम जति पनि नपुग्ने रहेछ। तर किनभने तपाईँको इनिसियल स्टोरी नै हामीलाई एकदम गाइड गर्ने लायकको भयो। थ्याङ्क यू फर बिङ द पार्ट अफ दिस इभेन्ट। होप टु सी यू भेरी सुन फिजिकली नेक्स्ट टाइम एन्ड नेक्स्ट इभेन्ट। थ्याङ्क यू भेरी मच। Absolutely, and thank you so much for mentioning both Setopati and the team that is working behind it, plus the government and the regulators. Thank you. Bye-bye. Thank you very much. हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ दिपेशजीलाई for so patiently waiting with us online and also sharing this incredible story that I feel like we all must be very, very proud of. यहाँहरू सम्पूर्णलाई नेपाल फिन्टेक कन्क्लेभ 2026 मा अहिलेसम्म दिनुभएको साथका लागि हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। आजको यो अपराह्न को समयदेखि लिएर अहिलेसम्म हामीले हाम्रो इनोग्रल सेसन सकायौँ, त्यसपछि हाम्रो फर्स्ट सेसनमा पनि हामीले धेरै कुराहरू सिक्यौँ, सेकेन्ड, थर्ड, फोर्थ र अब भने हामी आजको कार्यक्रमको अन्तिम सेसनतर्फ अगाडि बढ्दैछौँ, विच इज अल्सो आवर फिफ्थ सेसन। अब कार्यक्रमको अन्त्यतर्फ आइरहँदाखेरि चाहिँ हामीले लेसन्सको बारेमा कुराकानी गर्दैछौँ, केही सिकाइ, केही भोगाइ, हामीले के कस्ता कुराहरू सिक्न सक्छौँ, हामीले इम्प्रुभ गर्न सक्ने कुरा के हो भन्ने जस्तो एस्पेक्टलाई चाहिँ हामीले यसमा जोड्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। इफ आई मे अल्सो रिक्वेस्ट हाम्रा होटल स्टाफहरूलाई यस म अनुरोध गर्न चाहन्छु हाम्रो स्टेज सेट गरिदिनु होला, किनभने केवल एक अथवा दुईजना वक्ता मात्रै आउँदै हुनुहुन्न, हामीसँग होल प्यानल हुनुहुन्छ यो पर्टिकुलर सेसनका लागि। फिनटेक को कुरा गरिरहँदाखेरि र स्पेसली कोअपरेटिसनको कुरा गरिरहँदाखेरि हाम्रा अगाडि वक्ताहरूले पनि बताउनु भयो के कस्तो चेन्जेसहरू आइसकेको छ वर्ल्ड ओभर भनेर, एन्ड हाउ मेबी नेपाल सुड अल्सो स्किप जेनेरेसन, होइन, त्यसरी स्किप गरेर हामीले अझ एडभान्स कुराहरूलाई अपनाउन सक्ने हो भने इट विल बी इन बेनिफिट फर अस एन्ड द एन्ड युजर्स अल्सो भनेर कुरा अगाडि सार्नु भएको छ। यो पर्टिकुलर सेसनमा हाम्रा
इन्टरनेसनल स्पिकर्सहरूका कुराहरूबाट पनि हाम्रो के कस्तो सिकाइ भयो, मेबी केही नयाँ आइडियाजहरू स्पार्क भए कि अथवा सेम कुरालाई पनि अलिकति फरक ढङ्गले अगाडि बढाउन पो सक्ने रहेछ कि त्यसका विषयमा हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। म सर्वप्रथम हाम्रा मोडरेटरज्यूलाई निम्त्याउन चाहन्छु। सेतोपाटीका एडिटर इन चिफ अमित ढकालज्यूलाई एकपटक जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र एज अ मोडरेटर उहाँले अब प्रश्न सोध्ने मानिसहरू जसले जवाफ दिनुहुन्छ उहाँहरूलाई पनि म निम्त्याउन चाहन्छु। एज प्यानलिस्ट म निम्त्याउन चाहन्छु सन्तोष कोइरालाज्यूलाई, इज द प्रेसिडेन्ट अफ ब्याङ्कर्स एसोसिएसन अफ नेपाल एज वेल एज द सिइओ अफ माछापुच्छ्रे ब्याङ्क। सन्तोषलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यस अन्तिम प्यानलमा एज अ प्यानलिस्ट हामीलाई साथ दिन आउनुभएकोमा उहाँप्रति धेरै धेरै आभार। सँगसँगै कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म बस्नुभएको छ हाम्रा नेक्स्ट प्यानलिस्ट म दिवस सापकोटाजीलाई पनि अगाडि निम्त्याउन चाहन्छु, द सिइओ अफ फोन पे। दिवसजीलाई पनि धेरै धेरै धन्यवाद। एन्ड आइ एम श्योर हि इज लिसन टु सो मेनी अफ आवर स्पिकर्स एन्ड आवर प्रेजेन्टर्स एन्ड त्यसको पनि हामी कुराकानी गर्नेछौँ उहाँले पनि के सिक्नुभयो त और कसरी अगाडि बढ्न सकिन्छ त अब भनेर। उहाँ सँगसँगै हामी डाक्टर सत्येन्द्र तिमल सिन्हाज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ डाक्टर सत्येन्द्र तिमल सिन्हा सरलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको समय आजको यस नेपाल फिन्टेक कन्क्लेभ 2026लाई प्रदान गर्नुभएकोमा। Co-opetition 2.0 when banks and fintechs build together. Banks, fintechs सबैबाट प्रतिनिधिज्यूहरू आज हामीलाई साथ दिनका लागि यहाँ अडियन्समा आउनुभएको छ र सँगसँगै प्यानलमा पनि त्यस्तै जुर्न गएको छ। त्यसै कारणले स्टेज पनि सेट भएको र हामी थोरै ढिला पनि भइरहेका छौँ तर पनि हाम्रा अडियन्स ले दिनुभएको साथका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अरू केही प्रश्नहरू यहाँहरूको छ भने पनि दिस इज योर फाइनल चान्स आफ्टर द एन्ड अफ दिस सेसन यु क्यान डेफिनेटली आस्क सम अफ द क्वेसन्स द्याट यु हेभ भन्ने जानकारी दिँदै लेसन्स फ्रम अब्रड एन्ड वे फरवर्ड फर नेपाल यो 5औं सेसनको थिम रहेको जानकारी गराउँदै अब म हाम्रा मोडरेटरज्यूलाई यो कुराकानीलाई अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। नमस्कार। हामी आधा घन्टा ढिलो भइसक्यौँ, 5:30 भइसक्यो। हामीले खास सक्नुपर्ने बेला भइसक्यो, यतिखेर हामी कुरा गर्न सुरु गर्दैछौँ। इट्स बिन अ लङ डे एन्ड आइ एम स्योर यु आर टायर्ड। त्यही हुनाले आई विल ट्राई टु किप इट सर्ट। म यसलाई हाम्रो प्यानलिस्टहरूको अनुमतिले भयो भनेदेखि हामी 45 मिनट जतिमा ऱ्यापअप गरौँ। विल ट्राई टु हेभ अ भेरी फोकस्ड डिस्कसन सर्टेन कुरा मात्रै। म सुरु चाहिँ टेक अवेजबाट गर्न चाहन्छु। हामीले 4 जना हाम्रा अन्तर्राष्ट्रिय वक्ताहरूबाट धेरै कुरा सुन्यौँ, उहाँहरूको अनुभव, उहाँहरूले अहिले गरिरहेको काम, टेक्नोलोजी होइन, लर्निङ कर्भ, सबै कुरामा उहाँहरू कति माथि हुनुहुन्छ। तर सँगसँगै हाम्रा लागि त्यसमा लेसन्सहरू पनि छन्, हामीले इन्सपायर हुने कुराहरू छन्, हामीले सिक्ने कुराहरू पनि छन्, सिकेका कुरा पनि छन्। सो दिवसजी तपाईँ आज यो दिनभरि जस्तै नै हुनुहुन्छ यहाँ, सबभन्दा धेरै लामो समयदेखि हुनुहुन्छ। तपाईँले एउटा फिनटेक कम्पनीको सिइओका रूपमा 4 जना हाम्रा अन्तर्राष्ट्रिय वक्ताहरूलाई सुन्दाखेरि चाहिँ तपाईँको टेक अवेज के हो? के कुरा चाहिँ तपाईँलाई एकदमै इन्सपायरिङ लाग्यो वा के कुरा चाहिँ वाट स्ट्राइक्स यु? First of all, thank you very much. It's been an honor to be here. I was dignitary-सित बस्न पाउँदा, सेयर गर्न पाउँदा चाहिँ इट्स माई अनर। अनि मैले फर्स्ट सेसनदेखि नै हाम्रो रितेश भाइ सरको सेसनदेखि, अनुप सरको सेसनदेखि हामीले सुन्दाखेरि चाहिँ 2-3टा कुरा चाहिँ भेरी इन्सपायरिङ के हो भने चाहिँ जुन
मेन फर्स्ट जुनमा हामीले कम्पिटिसनको कुरा गर्दाखेरि चाहिँ ब्याङ्क्स र फिनटेकको अलाइनमेन्ट कहिले कसरी भएको थियो, जुन जर्नीको बारेमा नि हामी कुरा गरेका थियौँ होइन। र जुन स्टेजमा इन्डिया आजको 7-8 वर्ष अगाडि थियो, त्यो स्टेजमा वी पर्सनली, म चाहिँ आफू पर्सनली चाहिँ आज त्यो स्टेजमा छौँ कि जस्तो चाहिँ त्यो फिल हुन्छ होइन। सो कता कता डर पनि छ दुईजनालाई कि फिनटेकको स्पेस ब्याङ्किङमा छ कि छैन, या ब्याङ्कले फिनटेकको के अरे फिनटेकले ब्याङ्कको बिजनेस खाइदिरहेको हो कि भन्ने जुन डर कता कता पनि छ। तर एट द सेम टाइम जुन स्टेजमा चाहिँ अब हामी त्यो अलाइनमेन्ट छ कि अब चाहिँ होइन, फिनटेक्स आर मोर लाइक एज अ पार्टनर्स या स्ट्राटेजिक पार्टनर्स हो भन्ने त्यो माइन्डसेट पनि बिल्ड भएको चाहिँ आज चाहिँ त्यो फिल भइरहेछ। सो बेसिकली द टेक अवे फ्रम द्याट पर्टिकुलर सेसन इज अल्टिमेटली फिनटेक्स एन्ड ब्याङ्क्स भने चाहिँ सँगै मिलेर काम गर्ने, एज एन स्ट्राटेजिक पार्टनरसिपको रूपमा चाहिँ काम गर्ने भन्ने चाहिँ इट्स अ प्रिडिफाइन्ड मोडल। भनेपछि यो भने चाहिँ रिइन्भेन्ट गर्नुपर्ने कुरा होइन रहेछ होइन, इट्स अलरेडी बिन देयर इन अल अफ द मार्केट्स भन्ने कुरा चाहिँ वान अफ द टेक अवे फ्रम फर्स्ट सेसन त्यो रह्यो होइन। र त्यसमा अझै उहाँहरूको जुन जर्नीमा चाहिँ मल्टिपल पर्सपेक्टिभबाट जसरी प्रेजेन्ट गर्नु छु एकदम इन्साइटफुल थियो। सेकेन्डमा चाहिँ मोस्टली एपिआई पर्सपेक्टिभबाट चाहिँ ब्याङ्कलाई मेन चाहिँ ओपन ब्याङ्किङ या ओपन एपिआईको कन्सेप्टमा चाहिँ कसरी लैजान मिल्छ, र विथ द एडभेन्ट अफ द एआई अब आउँदैछ, एजेन्टिक एआईको कुरा हुँदैछ भने चाहिँ सो त्यो आर्किटेक्चर कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ जुन देखाउनु भयो उहाँले, हामीलाई यसो बुझाइदिनु भयो होइन। सो त्यो पनि कता कता हामीले त्यसलाई प्र्याक्टिस चाहिँ गर्न सुरु गरिसकेका छौँ जस्तो पनि छ। तर एउटा मात्रै फरक के देखेँ भने चाहिँ उहाँको आँख चाहिँ यो लेयर चाहिँ ब्याङ्कले नै बनाइदिनुपर्छ भन्ने छ होइन। त्यो हाउ फिजिबल इन कन्टेक्स्ट अफ नेपाल एज अफ नाउ भन्ने कुरा चाहिँ अलिकति त्यहाँ चाहिँ त्यो लेभलमा हामी पुगेका छौँ कि छैनौँ आजको दिनमा भन्ने पार्ट चाहिँ रह्यो। तर ह्याभिङ सेड द्याट द वे फरवर्ड इज भेरी मच कि अनलेस एन्ड अन्टिल हामी चाहिँ ओपन ब्याङ्किङ या ओपन एपिआईको कन्सेप्टमा जाँदैन, सो जुन ग्रोथ हामीले खोजिरहेको छौँ त्यो ग्रोथ चाहिँ पोसिबल छैन। र एट द सेम टाइम लेनदेनकै कुरा सुन्दाखेरि चाहिँ उहाँले P2P को जुन गर्नुभयो या जुन प्रोसेसको बारेमा कुरा गर्नुभयो होइन। सो त्यो प्रोसेसको बारेमा चाहिँ सर्टेनली आजको दिनमा पियर टु पियर लेन्डिङ नभए पनि एटलिस्ट वी हेभ स्टार्टेड विथ डिजिटल लेन्डिङ, त्यो पनि अनसिक्योर्डकै उसमा चाहिँ छ। तर स्मल टिकट साइजको डिजिटल लेन्डिङको चाहिँ हामीले सुरुवात चाहिँ गरिसकेका छौँ। तर त्यहाँ चाहिँ हाम्रो फरक चाहिँ कहाँ छ भनेपछि द अरू इन्फ्रास्ट्रक्चर द्याट इज अलरेडी देयर इन दि इन्डियन इकोसिस्टम इज नट देयर होइन। आजको दिनमा त हामी डिजिटल आइडेन्टिटीको लागि पनि यहाँ गाह्रो भइसकेको छ हामी जस्तो कम्पनीहरूलाई। एनआइडी छ तर एनआइडी त्यो लेभलमा छैन कि त्यसको बेनिफिट चाहिँ हामी जस्तो फिनटेक्स या एनी फिनटेक्स इन नेपालले चाहिँ त्यसलाई चाहिँ लिएर अगाडि बढ्न सक्ने खाले इन्फ्रास्ट्रक्चर बिल्ड भएको छैन। त्यस्तै गरेर सिआइबिएलको यो उसको क्रेडिट रेटिङको कुरा भयो। सो त्यो पार्टमा सो मल्टिपल इन्फ्रास्ट्रक्चर पार्टमा चाहिँ हामी कतै न कतै अझै ग्याप छ भनेको चाहिँ भयो। हामी इन्फ्रास्ट्रक्चरको कुरा फेरि अर्को उसमा गर्छौँ। सत्यनजी, तपाईँ एज अ सेन्ट्रल ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको अधिकारीका रूपमा, एउटा रेगुलेटरका रूपमा चाहिँ तपाईँले हाम्रो विदेशी स्पिकरहरू, अन्तर्राष्ट्रिय स्पिकरहरूको सेसन सुनिराख्दाखेरि के कुरा चाहिँ तपाईँलाई दिमागमा टक्कै यो चाहिँ इम्पोर्टेन्ट कुरा रहेछ है, मेबी यो चाहिँ हामीले गर्नुपर्ने, गर्न सक्ने, गरेको वा गर्न नसकेको के कुरा स्टिक आउट गर्यो? थ्याङ्क यू अमित सर। सबभन्दा पहिले लेट मी जस्ट थ्याङ्क यू फर दिस अपर्च्युनिटी। अब जस्ट टु सेयर, अमित दाई चाहिँ म जर्नलिजममा थिएँ पहिले, त्यो बेलामा हि वाज माई सिनियर, त्यो हिसाबले पनि होइन। Worked in the same newsroom 20 years ago, Kathmandu Postमा 25 years back, त्यो बेलाको कुरा हो त्यो। जस्ट अमिताको ठ्याक्कै त्यो पार्टमा कुरा क्वेसनमा चाहिँ आई जस्ट ह्याभ मिक्स्ड टाइप अफ फिलिङ्स अफ हियर। एउटा कुरा चाहिँ कस्तो हो भन्दा वाट वी आर डुइङ आई थिङ्क इज वाट इज एक्सपेक्टेड एज वेल। बिकज किन भन्दाखेरि हाम्रो स्पिकर्सहरूको प्रेजेन्टेसन्समा
चाहिँ एज अ रेगुलेटरको रोल भनेको इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो होइन, हामीले त सपोर्ट गर्ने खालको पार्टहरूमा काम गर्ने हो भन्ने जुन कुरा छ, मलाई लाग्छ हामी वी आर जस्ट डुइङ द्याट, हामी त्यसैमा काम गरिरहेको छौँ। र त्यो खालको फिल्ड क्रिएट गर्नको लागि जुन हिसाबले हामीले काम गरिरहेको थियौँ त्यो चाहिँ इन लाइन छ जस्तो लाग्छ। एउटा पार्ट त्यो जस्तो लाग्छ मलाई, त्यो पार्ट। सेकेन्ड सँगसँगै अर्को सेकेन्ड कुरा चाहिँ सर्टेन कुराहरू एकदमै आवश्यक छ भनेर हामीले रियलाइज गरेको होइन, तर हामीले गर्नको लागि कानुनी रूपमा अथवा हाम्रो सर्टेन लिगल फ्रेमवर्कले हामीलाई रोकेका कुराहरू, त्यस्ता कुराहरू चाहिँ अब गर्नुपर्छ भन्ने खालको फिलिङ सँगसँगै आयो। जस्तै एउटा इक्जाम्पल के भन्दाखेरि जस्ट अब अहिले एकछिनपछि कुरा त सँगसँगै आउला, हामी रेगुलेटरी स्यान्डबक्स इस्टाब्लिस गर्ने फेजमा छौँ। एक किसिमको एप्रुभल इन्टरनल भइसकेको छ। त्यसपछि हामी कोहर्ट कल गरेर मेबी फिन्टेक सोल्युसन्सहरूलाई हामीले त्यहाँ मार्फत टेस्ट गरेर मार्केटमा लाने खालको हिसाबले काम गर्ने क्रममा हुन्छौँ। त्यसमध्येको एउटा एकदमै इमर्जिङ र एकदमै च्यालेन्जिङवाला भनेको चाहिँ क्रेडिट स्कोर, जुन अल्टरनेट क्रेडिट स्कोर हामी कसरी जेनेरेट गर्छौँ, के डेटालाई हेरेर बनाउँछौँ भन्ने कुरा छ। अब हामी कहाँ त्यो खालको क्रेडिट स्कोर बनाउनको लागि चाहिँ डेटा सेयरिङ कसरी गर्ने भन्ने खालको लिगल क्ल्यारिटी छैन होइन। अब एउटा इन्स्टिट्युसनले कलेक्सन गरेको डेटा अर्को संस्थाले चाहिँ कसरी युज गर्छ भन्ने कुरामा वी डोन्ट ह्याभ द्याट क्ल्यारिटी। भनेपछि हामीलाई गर्नुपर्ने छ भन्ने हामीलाई थाहा छ। सो वी आर गोइङ टु नो वी हेभ रियलाइज द्याट हामी गर्छौँ भनिरहेछौँ, तर गर्ने कसरी भन्ने कुरामा चाहिँ देयर आर सो मेनी च्यालेन्जेस। सेकेन्ड पार्ट चाहिँ गर्न चाहेको जस्टिफाई भए जस्तो लाग्छ, त्यो कुराहरू पनि छ। अनि त्यसपछिको तेस्रो पार्ट भनेको चाहिँ अब यो ठ्याक्कै करिब जस्तै अब हाम्रो अघि दिपेशजीको कुरा होइन अथवा यहाँ हाम्रो स्पिकर्सहरूले कुराकानी गर्दाखेरि अल्टिमेटली हामीले कुनै पनि इनोभेसन्सलाई सपोर्ट गर्ने अथवा क्रिएट गर्ने भनेको चाहिँ त्यसले ओभरअल कस्टको पार्ट होइन, यो चाहिँ फीको पार्ट, अनि रिस्क मिनिमाइज गर्ने पार्ट, र अनि त्यसपछि इन्टेन्ट सही भएको मान्छेले चाहिँ त्यो सर्भिस युज गर्नुपर्छ भन्ने पार्ट जुनमा हामी सदैव चासो राखेका हुन्छौँ। त्यही चिज चाहिँ ल यो नि सिस्टम ठिक भयो भने मात्रै काम गर्न सकिन्छ है भन्ने खालको जुन कुराहरू उहाँहरूले एक्सप्रेस गरिराख्नु भएको छ, आई थिङ्क त्यसले चाहिँ हामी इनलाइन छौँ जस्तो लागिरहेछ मलाई। हस्, थ्याङ्क यू। हस्, दिवसजीले पनि सत्यनजीले पनि हामी यहाँबाट अगाडि जान खास के चाहिन्छ भन्नेमा अलिकति छुनुभयो होइन। त्यो नै महत्त्वपूर्ण कुरा पनि हो। आज हामी धेरै समय नेपालको ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनले जसरी काम गरिरहेछन् र फिन्टेकरले छुट्टै काम गरिरहेछन्, दुवैले साझेदारी गरेर कसरी अगाडि जान सक्छन् र त्यसका लागि के चाहिन्छ भन्नेमै धेरै समय खर्च गर्नेछौँ होइन। सन्तोषजी आज ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कको अर्को कार्यक्रम जुधे हुनाले ढिलो आउनुभयो, सँगै आउनु पाउनु भएन समयमै, धेरै सिओहरू आज आउनु पाउनु भएन। म टेक अवेजको कुरा गर्दिनँ। म तपाईसँग आज नेपालको फाइनेन्सियल सेक्टर, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले भोगेको च्यालेन्जबाट सुरु गर्छु। आज ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसनसँग 13 खर्ब रुपियाँको लोनेबल पैसा, मैले थुप्रो भन्छु, त्यो थुप्रोमा तपाईँहरू हुनुहुन्छ। मलाई लाग्छ माछापुच्छ्रे ब्याङ्ककै 20-21 अर्बको पैसा छ जुन तपाईँले भोलि लेन्ड गर्न सक्नुहुन्छ। तर तपाईँहरूले त्यो लेन्डिङ गर्न सकिराख्नु भएको छैन। किन सक्नु भएको छैन? के हो खास आजको च्यालेन्ज ब्याङ्किङ सेक्टरले भोगेको? थ्याङ्क यू अमितजी। सर्वप्रथम त मलाई यो प्रोग्राममा बोलाउनु भयो त्यसको लागि तपाईँ लगायत सेतोपाटी परिवारलाई हार्दिक धन्यवाद। एउटा सानो नेपाल राष्ट्र ब्याङ्कको एएमएल सिएफटीसँगको कार्यगोष्ठीको कारणले टाइममा आएर सबै कुराहरू सुन्न पाइनँ। मलाई चाहिँ इन्टरनेसनल स्पिकर्सहरूको चाहिँ कुराहरू सुन्न धेरै रहर थियो, आज पाइनँ। त्यही पनि वे फरवर्डको हिसाबले चाहिँ आफ्नो कुराहरू केही मैले राख्न चाहेँ यहाँ। सबभन्दा पहिला त म हजुरको आन्सरमा आउनुभन्दा अगाडि चाहिँ यो जुन फिन्टेकको यस्तो खालको प्रोग्रामहरूले चाहिँ अहिले नेपाललाई चाहिँ धेरै नै आवश्यकता भएको, धेरै नै डिस्कस गर्नुपर्ने, धेरै हामीले चाहिँ छलफलहरू गर्नुपर्ने अवस्थामा हामी छौँ। भर्खरै मात्रै मैले एउटा यसैसँग सम्बन्धित
एउटा प्रोग्राममा बार्सिलोना स्कुल अफ म्यानेजमेन्टमा पार्टिसिपेट गर्ने चाहिँ अपर्च्युनिटी पाएको थिएँ। झन्डै 20-25 दिन अगाडि हामी धेरैजना सिइओहरू गएर त्यहाँ डिस्कसन्सहरू गरेर आयौँ। नेपालको सन्दर्भ र युरोपियन कल्चरहरूको चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ देयर इज नो एनी आई थिङ्क इनफ्याक्ट कम्पेरिजन इन बिट्विन युरोपियन एन्ड नेप्लिज फिन्टेकको अहिले भएको प्रोग्रेसमा। त्यसमा हामीले धेरै कुराहरू सिकेर पनि आएको अवस्था छ। बेसिकल्ली एउटा मैले पहिला म अमितजीको क्वेसनको आन्सरमा आउँ, त्यसपछि म वे फरवर्डमा पनि अलिकति टाइम लिइहालेँ। फेरि त्यसमा कुरा गर्ने पछि अब यसमा लोनको ग्रोथ किन भएन भन्ने कुरामा चाहिँ देयर आर लट्स अफ आन्सर्स इनफ्याक्ट होइन। अब तपाईँलाई थाहा छ भर्खरै भएको चाहिँ लामो समयदेखि चाहिँ लिक्विडिटी एकदमै फ्लस भएको अवस्था थियो। बिचमा अलिकति मुभमेन्टहरू भए, यत्तिकै पनि चाहिँ पहिला विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ रिक्वायरमेन्ट आइरहेको थिएन। पछिल्लो समयमा यो नयाँ गभर्मेन्ट सेटअप, नयाँ चेन्जेसको कारणले गर्दाखेरि चाहिँ एक लेभलको जुन कन्फिडेन्स आउनुपर्ने हो चाहिँ इन्डस्ट्रियलिस्टहरूमा, लोन लिने भनौँ न बिजनेस कम्युनिटीहरूमा, त्यसमा चाहिँ अलिकति चाहिँ त्यो खालको कन्फिडेन्स चाहिँ पहिलाको लेभलमा नआइरहेको जस्तो चाहिँ मलाई लाग्छ। अहिले पनि हेर्दै गर्दाखेरि चाहिँ त्यो खालको कन्फिडेन्स बिल्डअप गर्ने लाइनमा हुनुहुन्छ सबै व्यवसाय गर्ने, बिजनेस गर्ने, बिग इन्डस्ट्रियलिस्टदेखि सानो सानो ट्रेडिङ को व्यवसाय गर्नेहरू पनि वेट एन्ड वाचको स्थितिमा भए जस्तो चाहिँ अहिले लाग्छ होइन। अब कसरी अगाडि बढ्ने हो होइन, देशले कुन सेप लिएर अगाडि बढ्छ, इन्भेस्टरले त धेरै कुराहरू विचार गर्छ। आफूले इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिटर्नको स्युरिटी नभइकन चाहिँ यत्तिकै इन्भेस्टमेन्ट गर्ने हुँदैन चाहिँ अमितजी। त्यस कारणले गर्दाखेरि पनि मलाई त्यो लाग्छ। अब हामीले चाहिँ बजेट पनि चाहिँ पाइसकेका छौँ, त्यसले एउटा दिशानिर्देश गर्ला। अब मोनिटरी पोलिसीको चाहिँ सत्येन्द्र सर अहिले चाहिँ रिसर्च डिपार्टमेन्टको चिफ हुनुभएको छ। आज मात्रै मैले देखिरहेको छु मोनिटरी पोलिसीको लागि चाहिँ सबै स्टेक होल्डर्सहरूबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो आफ्नो ओपिनियनहरू मागिसक्नु भएको छ र होपफुल्ली यो मोनिटरी पोलिसी आइसके पछाडि र नेक्स्ट फिस्कल इयरदेखि चाहिँ हाम्रो यो अलिकति केही लेभलको सुधार हुन्छ र अहिले भएको एकदमै जुन फ्लस स्थितिमा छौँ, मेरो हजुरले भन्नुभयो 20-21 अर्ब, त्योभन्दा बढीको चाहिँ लिक्विडको स्थितिमा हो। झन्डै ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ झन्डै 12-13 खर्ब जति चाहिँ अहिले हाम्रो चाहिँ त्यो अनुसारको लिक्विड भएको अवस्थामा चाहिँ अब बिस्तारो यसले चाहिँ एक लेभलको चाहिँ सेप लिन्छ भने जस्तो मलाई लाग्छ। हस्, यो मेरो 30 वर्षको जर्नलिजम करियरमा चाहिँ लिक्विडिटी क्रन्च र एक्सेस लिक्विडिटीको स्टोरी हामी लेखिराख्ने आइरहने रहेछ नेपालमा चाहिँ साइकल जस्तो। सरप्लस लिक्विडिटी धेरै भयो, फ्लस भयो, माग छैन भन्ने नि। अर्कोचोटि यस्तो लिक्विडिटी क्रन्च छ कि इन्ट्रेस्ट रेट नै 16, 17, 18, इन्टर ब्याङ्किङ नै 8-9%। यो साइक्लिकल हो चाहिँ एउटा, त्यो मलाई थाहा छैन इकोनोमीको हाम्रो डिस्टोर्सन हो वा नेचुरल हो, कति नेचुरल हो कति डिस्टोर्सन हो। तर वान थिङ रिमेन्स कन्स्ट्यान्ट थ्रु आउट। साना साना ऋणीहरू, हजारौँ साना साना मानिसहरू छन् जसलाई थोरै थोरै ऋण चाहिएको छ। त्यो नव उद्यमी होला, सानो व्यवसाय होला, वा स्वरोजगार भएको मान्छे होला, वा भन्नु न मेरो न्युज रुममा काम गरिराख्ने एकजना पत्रकार साथी होला जसलाई ल्यापटप चाहिएको छ र उसले त्यो ल्यापटप किन्यो भने उसको प्रोडक्टिभिटी बढ्छ। त्यस्तो सानो सानो कर्जा चाहिए मानिसहरू यति धेरै छन् जसलाई नेपालको फाइनेन्सियल र ब्याङ्किङ सेक्टरले क्याटर गरेको छैन होइन। र अरू पनि कतिपय व्यवसाय छन्, त्यही भएर त सहकारीमा झन्नै 9 खर्बको लोन गयो त होइन। भनेपछि यो समस्या साना साना कर्जा चाहिएका मानिसहरूलाई क्याटर गर्न नसक्ने ब्याङ्कले, त्यो समस्या के हो? हिजो प्रविधिले गर्दाखेरि त्यो समस्या थियो, आज सल्भ हुन सक्छ कि ब्याङ्कहरूले फेरि पनि ठुल्ठुलो कर्पोरेट हाउसहरू, ठुल्ठुलो क्लाइन्टहरूमै भर परेर मात्रै यो एक्सेस लिक्विडिटीको समस्या समाधान गर्ने हो, के हो खास? यस्तो छ अमितजी, अब यसमा बोथ साइड्सहरूबाट हेर्नुपर्छ। हामीले चाहिँ यो अहिलेको जुन लिक्विडिटीको अवस्था छ, जुन फ्लस छ, त्यसलाई साना साना कर्जाहरूले मात्रै यसलाई चाहिँ यो लिक्विडिटीको अवस्थालाई चाहिँ करेक्सन गर्न सक्छ भने जस्तो चाहिँ मलाई लाग्दैन।
देशमा अलिकति ठुला खालका प्रोजेक्टहरू विभिन्न खालका उद्योगहरू मिड लेभलमा पनि र ठुला खालका प्रोजेक्टहरू पनि चाहिँ इन्जेक्ट नभइकन चाहिँ यो लिक्विडिटीको अहिलेको अवस्था सानो सानो लोनहरू दिएर अथवा भनौँ डिजिटल लेन्डिङ गरेर अथवा भनौँ सानो ट्रेडिङहरूलाई चाहिँ लोन दिएर त्यो गरेर चाहिँ यो अहिलेको अवस्थामा चाहिँ सुधार आइहाल्छ जस्तो मलाई लाग्दैन। हामीले हेर्दाखेरि त यदि हामीले सबै कुराहरू हेर्ने हो भने त अझै 2 वर्ष जति मिनिमम पनि यो लिक्विडिटी चाहिँ फ्लसको अवस्था रहन्छ जस्तो हामीले चाहिँ त्यो लेभलको चाहिँ आकलन गरेर बसेको अवस्था छ। तर पनि अब अहिलेको नयाँ चाहिँ आइरहेको परिस्थितिमा अब त्यो लेभलको कन्फिडेन्स आउने हो भनेदेखि चाहिँ लगानी हुँदै नहुने भन्ने त होइन, किनभने कुनै बेलामा चाहिँ लगानीको लेभल एकदम धेरै माथि पुगेर हजुरले अघि भन्नुभयो जस्तो डिपोजिटको क्रन्च जुनै 12-13% डिपोजिट चाहिँ रेट लिएर पनि लेन्डिङ गर्नुपर्ने अवस्था भएको थियो। अब अहिले हेर्दाखेरि चाहिँ त्यो अवस्था देखिँदैन। तर हामीले चाहिँ मलाई के लाग्छ भने ठुला लार्जर स्केलमा पनि विभिन्न अहिले त हाइड्रो प्रोजेक्टहरू आइरहेछन्। एकदमै राम्रो चाहिँ एउटा राम्रो पार्ट चाहिँ त्यो छ नेपालमा कि हाइड्रो प्रोजेक्टहरू चाहिँ आइ नै रहेछन्। त्योदेखि बाहेक अरू त्यति धेरै इन्डस्ट्रीमा चाहिँ इन्भेस्टमेन्ट लिएर चाहिँ आइरहनु भएको चाहिँ छैन अहिले हेर्दाखेरि। त्यसले गर्दा लार्जर अनि मिडियम रेन्ज अनि त्यस पछाडि एसएमइजहरू मिड एसएमइजहरू सबैतिर लगानी गरेर मात्रै यो चाहिँ अवस्थालाई चाहिँ निराकरण गर्नुपर्ने चाहिँ छ नेपालको परिस्थिति हेर्दा। र त्यसको लागि चाहिँ सबैभन्दा पहिला मलाई के लाग्छ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो स्टेक होल्डर त्यसको भनेको चाहिँ गभर्मेन्ट हुने रहेछ होइन। सरकारले त्यो लेभलको कन्फिडेन्स बिल्डअप नगरिकन चाहिँ इन्भेस्टरहरूले एडिसनल इन्भेस्टमेन्ट गरेर यो लिक्विडिटीलाई चाहिँ म्याच गर्न सक्छन् जस्तो चाहिँ मलाई अहिले चाहिँ लाग्दैन होइन। तपाईँ सिटिङ अन द हिप अफ ह्युज डिपोजिट होइन, अफकोर्स यु वुड लुक फर बिग प्रोजेक्ट र त्यो नआइकन तपाईँले भन्नुभएको सही हो, तपाईँको 25-30 अर्ब कतिको त्यो तपाईँ लगानी गर्न सक्नुहुन्न, अरू ब्याङ्कहरूले पनि सक्दैन। तर मैले तपाईँलाई अघि नै सोध्न खोजेको प्रश्न र मेरो चासो चाहिँ ठुलोलाई लगानी नगरी तपाईँ पैसा उठाउन सक्नुहुन्न, सही हो। तर साना हजारौँ हजार नेपालीहरू छन् जसलाई सानो लोन चाहिएको छ र आज ब्याङ्कले दिइरहेका छैनन्, दिन सकेका छैनन् होइन। भनेपछि त्यहाँ निड पनि छ। अब मुभिङ फरवर्ड धेरै देशहरूमा, भारतमै हाम्रो छिमेकी भारतमा चाहिँ ब्याङ्क र फिन्टेकहरूको एकदमै प्रोएक्टिभ कोअपरेसन छ होइन। र दुवैले मिलेर काम गरेर चाहिँ धितोका आधारमा मात्र होइन, डेटाको रियल टाइम डेटाको आधारमा लोन दिने, सानोलाई पनि क्याटर गर्ने त्यो कर्जा प्रणालीमा गएका छन्। तर नेपालको ब्याङ्कहरू चाहिँ त्यता जानेमा प्रोएक्टिभ पनि देखिन्न, कता माइन्डसेट पनि कम छ कि भन्ने लाग्छ। भन्नु त मलाई माइन्डसेट कम छ जस्तो चाहिँ लाग्दैन। माइन्डसेट चाहिँ अब डिजिटल्ली अगाडि बढ्ने नै माइन्डसेट हो। ब्याङ्कहरूको पनि इभन फिन्टेकको पनि सबैको त्यही नै हो र समृद्धिमा त्यो एकदमै एक्ज्याक्टली जोडिएको छ। जति हामी डिजिटाइज बनाउँछौँ त्यति नै चाहिँ देशको समृद्धि चाहिँ हुँदै जान्छ भन्ने हो। हामीले कोसिस नगरेको पनि होइन, हामीसँग डेटा पनि छ। झन्डै हामीले अस्ति वैशाखसम्मको डेटा लिएर हेर्दाखेरि चाहिँ 16 बिलियन जतिको चाहिँ लोन चाहिँ हामीले 5,000 देखि 5 लाखसम्मको चाहिँ डिजिटल लोनहरू चाहिँ हामीले दिन मिल्छ होइन। त्यसमा चाहिँ झन्डै 16 अर्ब जतिको हाम्रो चाहिँ लिमिटमा झन्डै 2 अर्ब 50 करोड जतिको चाहिँ लोन चाहिँ अहिले युटिलाइज भएर बसेको अवस्था चाहिँ अहिले छ। अब सबै यहाँ अलिकति के समस्या छ भने डेटाको अलिकति हाम्रोमा चाहिँ डेटाको रिलायबिलिटीको चाहिँ अलिकति समस्या छ अहिले हाम्रोमा। अब त्यसको लागि चाहिँ एउटा डेटा सेयरिङ गर्ने प्लेटफर्मको डेभलपमेन्ट हुनु जरुरी छ। एकाउन्ट एग्रिगेटरको कुराहरू मैले तपाईँलाई रोक्नै खोजे त होइन, तर विल गो इन्टु द्याट अहिले अर्कोमा होइन, यो डेटाको इन्फ्रास्ट्रक्चरको। म दिवसजी मैले तपाईँहरूमा झगडा गराउन त खोजे होइन, फेरि यहाँ आज एकदमै इट क्यान बी अ भेरी भोलाटाइल मिक्स हो नि त। रेगुलेटर, ब्याङ्कर, फिन्टेक राखेर पत्रकारले तपाईँले यसो गर्नु भएन, तपाईँले यसो गर्नु, तपाईँ के भन्नुहुन्छ भने झगडा गरे जस्तो हुन्छ। तर एट द सेम टाइम लेट्स फेस सम अफ दि की इस्युज। हामी हाम्रो कुरा प्रश्न राख्छौँ, पछि मिलिहाल्छौँ। भेरी गुड, आई लाइक द्याट स्पिरिट। दिवसी तपाईँले भन्नुहुँदाखेरि चाहिँ ब्याङ्कहरू र फिन्टेकको कोअपिटिसन होइन, कोअपरेसन
र कम्पिटिसन सँगसँगै जसरी इन्डियामा वा इस्ट एसियामा वा अरू मुलुकमा छ, हाम्रो मुलुकमा कम छ भने त फ्याक्ट्सले नै देखाउँछ होइन। त्यसमा इन्फ्रास्ट्रक्चरको लको कैयन कमी छँदैछ, विल कम इन्टु द्याट। तर माइन्डसेटको र सँगसँगै माइन्डसेट मैले कसरी हेर्छु भनेदेखि त्यसलाई सब्जेक्टिभली मात्रै होइन कि तपाईँहरू बसेर ल न यो कसरी समाधान गर्ने भनेर फिनटेक र ब्याङ्कका लिडरहरू कति धेरै ओपनली क्यान्डिडली छलफल गर्नुहुन्छ। सो हाउ डु यु फाइन्ड द्याट? अघि उहाँले भनिहाल्नुभयो फ्रेङ्कली भने हुन्छ, भरे मिलिहाल्ने हो, भन्नुहोस् त। होइन, यसमा फ्रेङ्कली नै भन्ने हो होइन सबै कुराहरू। सो बेसिकली अब हाम्रो रिडिङ चाहिँ वेन वी सिट विथ द ब्याङ्क होइन, अब जस्तो कि हामीले अब स्पेसिफिकली टु अझ डिजिटल ल्यान्डिङै अनसेक्योर्ड ल्यान्डिङकै कुरा गर्नु, त्यो पनि अझ माइक्रो ल्यान्डिङका कुरा गर्दाखेरि चाहिँ सो सरले भनि नै हाल्नुभयो कि फोकस इज टुवर्ड्स कर्पोरेट ल्यान्डिङ होइन। सो अझ कर्पोरेटमा रिटेल अनि रिटेल पछि माइक्रो आउने हो होइन। सो त्यो बेसिकली त अब त्यो माइक्रोमा चाहिँ इनफ्याक्ट हामीले हेर्दाखेरि चाहिँ सुरु गरिएको छ, तर द पेस द्याट वी सी इज नट देयर आजको दिनमा हेर्ने हो भने पनि होइन। र त्यसमा हामीले हेर्दाखेरि चाहिँ वेन वी टक अबाउट द माइक्रो ल्यान्डिङको कुरा गर्दा चाहिँ दुई तिनवटा कुरा चाहिँ अभियस हो र वाइ कमर्सियल ब्याङ्क्स आर नट इन्टु इट भन्ने कुरामा चाहिँ द कस्ट अफ प्रोसेसिङ या कस्ट अफ जुन ओभरअल इन्फ्रास्ट्रक्चर लाग्छ इज भेरी ह्युज, जुन चाहिँ त्यो ल्यान्डिङबाट चाहिँ दिन सकिँदैन भन्ने इज अ बेसिक जुन हामी जहिले कुरा गर्दा पनि यो कस्टले धान्दै धान्दैन। अहिले पनि कुरा के भयो, 10,000को ल्यान्डिङ गर्नलाई चाहिँ 5,000 प्रोसेसिङ फी लिन उपयुक्त हुँदैन होइन। सो त्यो भनेपछि त मैले 10,000को ल्यान्डिङ कसरी दिने भन्ने इफेक्टिभ र एफिसियन्ट वे खोज्नुपर्ने हो। र जुन कुरा चाहिँ हामीले भनिरहेको चाहिँ फिनटेक क्यान प्ले अ बिग रोल इन द्याट भन्ने नै हो। र त्यसमा चाहिँ हामीसित डिफ्रेन्ट क्याटेगोरिज अफ ब्याङ्क छ र हाम्रो बुझाइ के छ भने जस्तो कि एबिसी क्लास छ, अझ सी क्लास इज मोर लाइक इन्ट्रेस्टेड छन् माइक्रो ल्यान्डिङमा, अझ माइक्रो फाइनेन्स भनेर माइक्रो ल्यान्डिङकै लागि या माइक्रो डिपोजिट प्लस ल्यान्डिङको लागि नै अझै गर्ने भनेर बनाएको संस्थाहरू पनि छन्। सो अल्टिमेटली हामीले आजको दिनमा हेर्दाखेरि चाहिँ बिकज त्यससित एट्याच्ड कस्ट इज भेरी हाई, सो त्यही भएर चाहिँ ब्याङ्कले चाहिँ आजको दिनमा त्यो डिजिटल ल्यान्डिङ नभनौँ माइक्रो ल्यान्डिङमा जान चाहिँ गाह्रो छ भन्ने नै बुझाइ हो। र अर्को कुरा चाहिँ अहिले भने चाहिँ सिमिलर माइन्डसेट नै हो कि माइक्रो ल्यान्डिङले त्यो ओभरअललाई अपलिफ्ट गर्नलाई चाहिँ भनौँ न जुन हाम्रो ओभरअल पोर्टफोलियोको चाहिँ जानलाई चाहिँ त्यो भने एकदमै स्मल पोर्सन हो। तर एउटा रेकर्ड आजको दिनमा हामी चाहिँ के हेर्छौँ भनेपछि क्युआर पेमेन्टकै इक्जाम्पल म लिन्छु र आजको दिनमा अलमोस्ट अब स्योर डेटा चाहिँ छैन, तर 22 देखि 23 लाख रेजिस्टर्ड बिजनेसहरू छन् भन्ने छ। अब त्यसमा कतिवटा बन्द छन् के छन् थाहा छैन। आउट अफ विच इन अ इयर 6 देखि 7 लाख मर्चेन्टहरूले चाहिँ ट्रान्जेक्सन्सहरू लिइरहेछ भनेपछि त दे आर डुइङ बिजनेस। र अनि द टिकट साइज अफ दिज क्युआर ट्रान्जेक्सन इज अराउन्ड लाइक 3,000-3,500 भनेपछि बिजनेस पनि छ। एन्ड वान्स देयर इज अ बिजनेस अभियसली देयर इज अल्सो ए रिक्वायरमेन्ट फर ल्यान्डिङ, किनकि कुनै पनि बिजनेस चाहिँ विदाउट ल्यान्डिङ चाहिँ काम गर्न सक्छु भन्ने आफ्नै क्यापिटल या आफ्नै पैसामा चाहिँ बिजनेस गर्नु भने चाहिँ त्यो हुँदैन। र सर्टेन एरियाजमा चाहिँ ल्यान्डिङको रिक्वायरमेन्ट चाहिँ रहन्छ, वेदर इट बी वर्किङ क्यापिटल या मलाई आज सामान किन्नलाई पैसा चाहियो, भोलि म त्यसबाट तिर्छु भनेछु। सो रिक्वायरमेन्ट भर्सेस ग्याप इज देयर, त्यसमा डाउट पनि छैन होइन। सो त्यो चाहिँ डेटाले पनि देखाइदिरहेछ। तर आजको दिनमा कतिले ल्यान्डिङ पायो भनेपछि छैन एउटा पार्ट। यो चाहिँ त मेरो एमएसएमइजका कुराहरू भयो जहाँ चाहिँ बिजनेसकै कुरा भयो। अब इन्डिभिजुअलमै हेर्ने हो भने पनि माइक्रो ल्यान्डिङमा चाहिँ अझ मैले देख्ने पोर्टफोलियो भनेर चाहिँ क्रेडिट कार्ड हो। सो इन्डिभिजुअल लेभलमा आजको दिनमा 3 लाख क्रेडिट कार्ड हुनु, जहाँ चाहिँ 3 करोड जनतामा चाहिँ 3 लाख क्रेडिट कार्डको मात्रै पहुँच हुनु भन्ने पनि द्याट्स अ ह्युज ग्याप। र क्रेडिट कार्ड भने चाहिँ 1 लाख 2 लाखको ल्यान्डिङ दुई रिभल्भिङ ल्यान्डिङ हो होइन। तर त्यो कस्टमर बेसमा आजको दिनमा हेर्ने हो भने चाहिँ 3 लाखले त्यो पुगेकै छैन। र हामी फेरि के कुरा गर्छौँ भने 20% छ, तर हामीले डिनोमिनेसन चाहिँ बिर्सिन्छौँ અહીં जस्तरी नै। અહીં पनि कुरा निस्क्यो होइन, डिनोमिनेसन बिग्रिरहेछौँ भनेपछि जम्मा 3 लाख क्रेडिट कार्ड दिइरहेछौँ, त्यसको एनपिए वुड बी हाई किनकि त्यसको डिनोमिनेसन इज भेरी लो। र अर्को कुरा चाहिँ त्यसको रिटर्न इज अलमोस्ट लाइक 27% पर एनम अन एन एभरेज अफ एन इन्डस्ट्री होइन। सो त्यो सबै कुरा हेर्दाखेरि चाहिँ त ल्यान्डिङको रिक्वायरमेन्ट नभएको चाहिँ होइन, ल्यान्डिङको रिक्वायरमेन्ट छ। र कुनै पनि डेभलप नेसन्स या डेभलपिङ नेसन्समा हेऱ्यो भने पनि
more than 50% of credit card issuance to the population's ratio चाहिँ हुनुपर्ने लाइनमा चाहिँ हामीसित छैन. So the thing that I want to say is certainly जुन actively ब्याङ्कले त्यसलाई लैजानुपर्ने आजको दिनमा छैन, तर त्यसको आफ्नै रिजन्सहरू छन्, हामी पनि कुरा गरिन्छौँ, तर त्यसलाई चाहिँ फिनटेकले कुनै न कुनै वेबाट चाहिँ अगाडि बढाउन चाहिँ सक्छ र त्यसको लागि चाहिँ अब त्यो ओपन माइन्डसेट प्लस कति कुरा चाहिँ रेगुलेसन्स पर्सपेक्टिभबाट पनि हेरिदिनुपर्छ, किनकि माइक्रो लेन्डिङमा जाँदाखेरि चाहिँ अब त्यो हामी इन्फ्राको कुरा पछि पनि गरौँला होइन, तर इन द ल्याक अफ ओभरअल इन्फ्रास्ट्रक्चर दे आर सर्टेन त्यो जुन कन्फिडेन्स जुन त्यो माइन्डसेट चाहिँ अझै पनि नभेटिएको चाहिँ देखिन्छ होइन. सो त्यही भएर पनि अब यसलाई त्यो कन्फिडेन्स बनाउन चाहिँ दुई तिनवटा कुरा चाहिँ एउटा चाहिँ रेगुलेसन्सको त्यसलाई हेर्ने तरिका के छ, प्लस द इन्फ्रास्ट्रक्चर द्याट वी आर बिल्डिङ बिलो द यो चाहिँ के छ भन्ने कुरा चाहिँ त्यसकोले गर्दाखेरि पनि त्यो कन्फिडेन्स नआए जस्तो देखिन्छ. तर स्टार्ट भइसकेको छ र त्यसको राम्रो रिजल्टहरू पनि देखिरहेको छ. द अनलेस एन्ड अन्टिल इट्स टु अर्ली टु से कि यति एनपिए भइदियो, आजको दिनमा के हुन्छ भने चाहिँ म 10,000 मात्र लोन इस्यु गर्छु 12% एनपिए पुग्यो भने चाहिँ भनिन्छ कि, जबकि त्यसको रिटर्नै हेर्ने हो भने 16 देखि 18%को रिटर्न आइरहेछ नि त. त्यो रिटर्नमा त्यति पर्सेन्ट भने जब 10,000 भएपछि त्यो रेट त बढी नै हाल्छ नि, तर एमाउन्टै हेर्ने त इज भेरी इन्सिग्निफिकेन्ट. जुन चाहिँ कर्पोरेट एउटा कर्पोरेट चाहिँ इस्यु हुँदाको रेट र त्यो रेट त धेरै फरक हुन्छ नि त. सो त्यसरी नै हामीले क्यालकुलेसन्स पनि अलिकति त्यो पोजिटिभ मेसेज नदिरहेको पनि जस्तो देखिन्छ. हस् सत्यनजी, यो सानसानो कर्जाहरू भने चाहिँ म एउटा पत्रकारका रूपमा कसरी हेर्छु भनेदेखि यो चाहिँ डेमोक्रेटाइजेसन अफ एक्सेस टु क्रेडिट पनि हो नि त एउटा, तर सँगसँगै भोलिको अन्टरप्रेन्योर पनि त्यही हो नि त होइन. यहाँ दिवसजी हुनुहुन्छ फोन पेमा होइन, विश्वासजी त कुनै बेला खल्तीमा कार्यालय के अरे झोलामा कार्यालय बोकेर हिँड्यो भने उहाँले नाम F1 सफ्ट इन्टरनेसनल थियो त्यतिखेरै, मेबी ही ह्याड द्याट भिजन टु टेक इट इन्टरनेसनल, तर झोलामा कार्यालय बोकेर हिँड्यो भने उहाँलाई त्यतिखेर क्रेडिटको कति आवश्यकता थियो होला होइन. त्यस्ता मान्छे त आज हजारौँ होलान् र ती हजारौँ मान्छे भयो भने मात्रै नेपालको इकोनोमी एक्टिभेट हुने हो, तलबाट स्टेट अप हुने हो, भोलि नेपालको अर्थतन्त्र अर्को तहमा जाने हो होइन. त्यही भएर सानो थोरै थोरै क्रेडिट चाहिएको मान्छेलाई कसरी दिने भन्ने चाहिँ एज अ रेगुलेटर र सरकारको पनि ठुलो विषय हो नि त. उहाँहरूलाई मेबी द्याट इज अ इन्डस्ट्री प्रब्लम होइन, कसरी यो कर्जा दिने, लोन के अरे हाम्रो डिपोजिटरलाई कसरी इन्ट्रेस्ट सर्भ गर्ने, सेयर होल्डरलाई कति प्रफिट दिने, मेबी फिनटेक्सहरूलाई लस्ट अपर्च्युनिटी होला, यसमा काम गर्न पाए हामी हुन्थ्यौँ. तपाईँको लागि त रेगुलेटरको लागि त यो इकोनोमीलाई कसरी एक्टिभेट गर्ने भन्ने हो. अघि रितेशले भनेको मेटाफोर आई रियली लाइक्ड इट होइन, हात्ती र चिताको. हात्तीले जे भार वहन गर्न सक्छ त्यो त चितुवाले सक्दैन. चित्तको जुन एजिलिटी छ त्यो हात्तीको हुन्न भनेपछि त कोअपरेसन त चाहियो नै. यति पृष्ठभूमि बाँधेपछि यो कोअपरेसन चाहिँ एउटा फिनटेक ब्याङ्क होइन सबैले आफै नै कुरा गरेर अगाडि बढाउने र रेगुलेटरलाई पुस गर्ने एउटा भयो. तर रेगुलेटरले नि त प्रोएक्टिभली पुस गर्न सक्छ. फर इक्जाम्पल सिङ्गापुरमा एउटा ट्याक्सी एप थियो होइन, ट्याक्सी चलाइरहेको कम्पनी थियो ग्राब, त्यसलाई बढाउँदै बढाउँदै होइन सरकारले पनि इन्भेस्ट गर्दै बढाउँदै डिजिटल ब्याङ्कको लाइसेन्स दियो त. भनेपछि तपाईँहरूको फेरि कमिङ ब्याक टु द माइन्डसेट एज अ रेगुलेटर चाहिँ हामीले यो कोम्पिटिसनको डिरेक्सनमा जाने हो है. त्यही हुनाले हामीले लिगल फ्रेमवर्क पनि त्यसरी नै बनाउने हो, रेगुलेटरी पनि त्यसरी बनाउने र इन्करेज पनि गर्ने. अफकोर्स यु क्यान फोर्स देम होइन फर अ म्यारिज, तर सँगै जाने हो भन्ने त्यो भिजन र त्यो प्रोएक्टिभनेस कति छ सेन्ट्रल ब्याङ्कमा? धेरै छ. लामो प्रश्न छोटो उत्तर. त्यहाँबाट सुरु गरौँ होइन. अनि थोरै अलिकति म यसैको बेसिस थोरै कुराहरू गर्छु, त्यसपछि मलाई लाग्छ त्यो लाइनको कुरा किन प्रब्लम भयो भन्ने कुरा पनि सहज हुन्छ कि जस्तो लाग्छ मलाई. सेन्ट्रल ब्याङ्कमा होइन अब हामी चाहिँ एसएमईलाई टार्गेट गर्नुपर्छ भन्ने नभएको भए, अथवा माइक्रो होइन क्रेडिट कार्डलाई प्रमोट गर्नुपर्छ भन्ने नभएको भए सायद त्यस्तो खालको डाइरेक्टेड लेन्डिङ कुराहरू हामी एकदमै इन्ट्रोड्युसै गर्थेनौँ होला होइन. आजको अब अलिकति रिभिजन गर्नु पऱ्यो, जहाँ गएको छैन भने अपडेट गर्नु पऱ्यो होइन, अपडेट गर्नु पऱ्यो. त्यो चाहिँ किन भन्दाखेरि जुन सोचले
हामीले पोलिसीहरू इन्ट्रोड्युस गरेका थियौँ त्यो चाहिँ त्यही स्केलमा काम गरेन भने त्यसलाई चाहिँ रिभाइज गर्नुपर्ने केसहरू हुनसक्छ। अब हामीले यो मैले भन्न खोजेको चाहिँ के भने लास्ट इयरसम्म हामीले के भनिरहेको थियौँ भन्दाखेरि डाइरेक्टेड लेन्डिङ अन्तर्गत कृषिमा, त्यसपछि अनि हाइड्रोमा, त्यसपछि एसएमई पार्टहरूमा त डाइरेक्टेड लेन्डिङको फिगरै थियो। यो वर्ष हामीले के गर्यौँ त्यसलाई अलिकति रिक्लबिङ होइन र रिएडजस्ट गरेर थोरै फरक बनायौँ। त्यो चाहिँ इन्टेन्टको कुरा गर्दाखेरि हामी आज होइन 5 वर्ष अगाडिदेखि त त्योभन्दा अगाडिदेखि नै हाम्रो कर्जाको सर्टेन पर्सेन्ट चाहिँ यो अनरिच्ड पपुलेसनमा पुग्नुपर्छ भन्ने कुरामा वी आर अलवेज देयर। र त्यो हामीले लाइसेन्स गरेको लाइसेन्स इन्टिटीहरूले चाहिँ यो फोर्सफुल्ली पनि पुग्नुपर्छ भनेर त्यो पोलिसी लिएर आयो हो। इन्करेज गर्ने त आफ्नो ठाउँमा छ, अरू खालको चाहिँ कसरी काम गर्ने भन्ने कुरो त छैछ, तर त्यो सँगसँगै यो चाहिँ फोर्सफुल्ली पुगोस् भनेर त्यो कुरा गरायो। अब त्यस्तै इफ यु जस्ट कम ब्याक टु क्रेडिट कार्डको चाहिँ अहिले पनि हाम्रो व्यवस्था के छ भन्दाखेरि क्रेडिट कार्ड इस्यु गर्ने बेलामा चाहिँ यु डोन्ट ह्याभ टु लुक एट CICL रिपोर्ट। अब अरू सबै लोनको लागि चाहिँ तपाईँ के होइन तपाईँ क्रेडिट इन्फर्मेसन ब्युरोबाट रिपोर्ट लिएर आएर अनि मात्र तपाईँ यु क्यान प्रोसेस थिङ्स, वेयर एज इन क्रेडिट कार्ड भने यस्तो तपाईँको क्रेडिट हिस्ट्री नहेरिकनै पनि तपाईँ क्रेडिट कार्ड इस्यु गर्न सक्नुहुन्छ भनेर हामीले युज गरेका छौँ नि त। यो गर्दा पनि गएको छैन भनेपछि प्रब्लम देयर इज समथिङ एल्स जस्तो लाग्छ मलाई होइन। अब त्यसको ठ्याक्कै प्रब्लम त्यसको रुटको पार्ट चाहिँ अब वी हेभ टु जस्ट डिस्कस इन डिटेल इन लेन्थ फ्रम डिफ्रेन्ट डाइमेन्सन्स जस्तो लाग्छ मलाई। एकदमै हामी अब 45 मिनट्सको पनि यो 5 मिनट टाइममा इट्स भेरी डिफिकल्ट। अब यसमा अझै म एउटा कुरा अर्को भन्छु। सेकेन्ड कुरा चाहिँ जस्तो फिनटेकले चाहिँ कसरी रोल सहयोग गरिरहेछ होला त अथवा किन गरेन होला भन्ने पार्टमा सेकेन्ड पार्ट चाहिँ के छ भने म ब्याकग्राउन्ड भन्दा छैन होला भनेर नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ पेमेन्ट एन्ड सेटलमेन्ट डिपार्टमेन्ट गठन हुँदाखेरिको इनिसियल स्टाफ मध्येको एउटा म हो। सेकेन्ड क्लास थिएँ म त्यो बेलामा र सुरुको बेलाको लाइसेन्सिङ पोलिसीदेखि लिएर अडिट रेगुलेसन्सको धेरै कामहरू म आफूले गरेँ हुँ। त्यो हिसाबले गर्दाखेरि अब त 2073, 74 होइन 72 पछि आजको 10 वर्षसम्मको यो बिचमा चाहिँ यो जुन हिसाबले हाम्रो डिजिटल ब्याङ्किङको चाहिँ ग्रोथ भएको छ त्यो सबै हेर्दाखेरि चाहिँ मैले एज अ पर्सन है यो इट्स नट लाइक सेन्ट्रल ब्याङ्क एज अ पर्सन चाहिँ वाट आई सी इज लाइक देयर इज अ लट अफ डेभलपमेन्ट एन्ड ग्रोथ इन पेटेक बट नट इन फिनटेक के पहिलो कुरा चाहिँ त्यो होइन। त्यो भनेको पेमेन्ट टेक्नोलोजीमा हामीले धेरै चिज गरेका छौँ। क्युआर गऱ्यौँ के अब जस्तै अघि हामीले फोन पे र युनियन पेको चाहिँ होइन इन्टिग्रेसन गर्थ्यौँ नि पेमेन्टलाई स्मुथ गर्ने काम गरे हो। इन्टिग्रेसन हामी कार्ड टु क्युआरको कुरा गरिरहेछौँ, अब क्रस बोर्डरको कुरा गरिरहेछौँ भनेपछि पेमेन्टमा चाहिँ वी हेभ जस्ट डन रिभोल्युसन्स वेयर एज इन फिनटेक एकदमै हार्डली केही कुरा भएको छ। अब हार्डली केही कुरा हुनुको पछाडि पनि फेरि के छ भन्दाखेरि देयर इज अ प्रब्लम विथ द लिगल इन्फ्रास्ट्रक्चर एज वेल। त्यसले गर्दाखेरि हामीले फिनटेकले सहयोग गरेन मात्रै भन्न पनि गाह्रो छ। जे गर्न सक्थ्यौँ त्यो पनि गरेका छौँ होइन। गर्न नसक्ने कुराको चाहिँ डिटेलमा छलफल हुने केस छ होइन। यसमा वी हेभ कम अ लङ वे होइन, अ लङ वे टु गो। यहाँसम्म आएकोलाई एक्नोलेज गर्ने, क्रेडिट दिने, तर यहाँबाट जान पनि अझै कति छ नि त होइन। हाम्रै पियर कन्ट्रीहरूमा हाम्रो रिजनमा जे भएको छ त्यसमा हामी कसरी मुभ गर्ने भन्ने हो। मलाई अघि दिपेश कार्कीले भन्नुभएको एउटा सेन्टेन्स द्याट रियली स्ट्रक मी एज अ पत्रकार, अनसेक्योर्ड लेन्डिङ इज नट इनसेक्योर लेन्डिङ होइन। मैले बुझेको चाहिँ हाम्रोमा त्यही सिफ्ट, एक माइन्डसेटको सिफ्ट र त्यसलाई पोसिबल कसरी बनाउने इन्फ्रास्ट्रक्चरले भन्ने लाग्छ। हाम्रोमा अहिले पनि किन धितोमा बेस्ड कर्जा छ र होल हाम्रो माइन्डसेट धितो भयो भने मात्रै सेक्योर हुन्छ होइन भन्ने छ नि त, र धितो भएन भनेदेखि इन्सेक्योर हो भन्ने छ। सो हामीलाई त्यसैमा समातेर भन्ने भने हामीले अनसेक्योर भए पनि त्यो सेक्योर हुन्छ भनेको चाहिँ डेटा हेरेर क्रेडिट दिन सक्नु पऱ्यो। तर त्यसका लागि हामीलाई यावत कुरा 1, 2, 3, 4, 5, 6, 7 कतिवटा कुरा चाहिन्छ। लेट्स टक अबाउट द्याट। अब खास त्यसकै लागि हामीलाई एक दिनै भए पनि पुग्दैन होइन। तर लेट्स एटलिस्ट लिस्ट देम एन्ड बिगिन इनिसियल डिबेट। सन्तोषजीलाई सोध्छु, आजका दिनमा ब्याङ्कलाई नै भन्नु न, तपाईँले माछा पुछेर ब्याङ्कलाई यो सानो क्रेडिट पनि दिनलाई वा फिनटेकसँग मिलेर दिनलाई के भयो भने चाहिँ यु वुड फिल कन्फिडेन्ट? के चाहिन्छ, रिक्वायरमेन्ट के हो?
एकदम राम्रो प्रश्न गरिदिनु भयो। मलाई यसको चाहिँ आन्सर दिनुभन्दा अगाडि एउटा दिवसीय कुरामा हामीले अहिलेसम्म ब्याङ्कहरूले चाहिँ मैले डेटा मलाई भनिदिएको वैशाखसम्ममा चाहिँ हामीले 62,000 अराउन्डमा चाहिँ डिजिटल ल्यान्डिङ चाहिँ प्रवाह गरेको भनेको नम्बरमा। मैले अघि भोल्युमको त कुरा गरेँ 16 अरब जति, अहिले आउटस्ट्यान्डिङ चाहिँ 2.5 अरब जति र 62,000 चाहिँ हामीले डिजिटल ल्यान्डिङको चाहिँ हामीले व्यक्तिलाई अथवा मर्चेन्ट्सहरूलाई गरेर चाहिँ गरिसकेको अवस्था छ। मैले भन्न खोजेको के भने सुरुवात भइसकेको छ, अब यसलाई हामी फाइन ट्युन गर्दै गर्दै अगाडि बढ्ने हो होइन। यसमा मैले यति भने यस्तो छ, माइक्रो लोन दिनलाई ब्याङ्कहरूलाई केही समस्या पनि होइन, हामीले दिइराखेको पनि हो। अहिले सत्यन सरले पनि भन्नुभयो देयर आर लट्स अफ प्रडक्ट्स। कृषिमा पनि धेरैवटा प्रडक्टहरू छन् होइन। अब चाहिँ गाई भैँसी पाल्नैलाई हामी लोन दिइराखेको ब्याङ्कहरू अब अहिले चाहिँ फिनटेकको बेला आयो, डिजिटल ल्यान्डिङ नदिने भन्ने त कुरै आएन। त्यसमा अहिले पछिल्लो समयमा चाहिँ डिरेक्टर सेक्टर ल्यान्डिङभित्र पनि आइटीलाई पनि जोडेर आइदिनु भएको छ सरहरूले, त्यसले गर्दा पनि हामीलाई एक किसिमको चाहिँ अलिकति सहजता पनि भएको छ। तर मलाई कस्तो लाग्छ भने एउटा चाहिँ हामीलाई सबैलाई थाहा छ एउटा यो यसलाई इन्सेक्योरलाई पनि सम्भव सेक्योर बनाउन सक्ने अप्सन्सहरू पनि हामीसँग हुनसक्छ। जस्तै मलाई के लाग्छ भने हिजोका दिनमा हामीले चाहिँ सानो सानो लोनहरू दिँदै गर्दाखेरि चाहिँ त्यसलाई इन्सुरेन्स गर्ने इन्स्योर्ड गराउन सक्ने अवस्था चाहिँ थियो, अहिले पनि छ होइन। हामीसँग एउटा हजुर सबैलाई थाहा छ डिपोजिट क्रेडिट ग्यारेन्टी कर्पोरेसन भन्ने छ। त्यो चाहिँ हजुरको त्यो कर्जा सुरक्षण भनौँ न, त्यो कर्पोरेसनबाट हामीले चाहिँ डिसिजिसीबाट हामीले अहिले त 5,000 देखि 5 लाखसम्मको सानो सानो लोनहरू दिइरहेको हो भने त्यो नयाँ प्रडक्ट चाहिँ त्यो कर्पोरेसनबाट आज उहाँहरूले चाहिँ विभिन्न खालका साना माइक्रो लोनहरूलाई चाहिँ प्रडक्टहरू ल्याएर हामीलाई चाहिँ टाइअप गर्नुभएको छ, एग्रिमेन्ट गर्नुभएको छ, सारा कुराहरू गर्नुभएको छ। हामीले त्यसको लागि हामीले नै तिरिरहेछौँ इन्सुरेन्स कस्टहरू भने त्यो चाहिँ त्यसलाई अलिकति इन्स्योर्ड गराउनु, त्यहाँबाट नयाँ इनोभेटिभ प्रडक्टहरू डेभलप गरेर चाहिँ इन्स्योर्ड गराइदिन सक्यो भनेदेखि चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ ब्याङ्कहरू पनि अलिकति चाहिँ हामीलाई पनि अलि आश्वस्त हुन्छ कि दोज माइक्रो लोन्स आर अलरेडी इन्स्योर्ड अनि दिनलाई पनि अलिकति चाहिँ जो जागरहरू पनि बढ्ला रादर सेङ इन्सेक्योर्ड किन भन्ने होइन। सबै लोनहरू चाहिँ एक लेभलको इन्कम सोर्स भएको व्यक्तिहरूले तिर्ने लोन, अल लोन्स आर सेक्योर्ड, इनफ्याक्ट लेट्स नट से इन्सेक्योर्ड होइन। सबैले लोन लिने बेलामा चाहिँ के हुन्छ भने म त तिरिहाल्छु नि सक्छु भन्ने हिसाबले ल्या हुन्छ, विविध कारणवश नतिर्न सक्ने मात्रै हो। र त्यो एउटा चाहिँ मलाई लागेको चाहिँ एउटा डिपोजिट क्रेडिट ग्यारेन्टी कर्पोरेसनबाट नयाँ प्रडक्टहरू हामीले डेभलप गराउन सक्यौँ भनेदेखि चाहिँ यस्तो खालको माइक्रो लोनहरू चाहिँ इजिली ब्याङ्कहरूले दिन सक्छन्। फिनटेकको पाटोबाट उहाँहरूले दिने P2P लोनको कुराहरू चाहिँ छुट्टै कुराहरू भयो। मैले ब्याङ्किङको मात्रै पर्सपेक्टिभमा कुरा गरिरहेको छु। अघि मैले लास्टली यहाँ चाहिँ प्रेजेन्टेसन हेर्दै गर्दाखेरि चाहिँ हाम्रो नेपालीजीको दिपेशजीको एउटा चाहिँ मैले त्यसमा हेर्दै गर्दाखेरि चाहिँ मलाई एउटा एकदमै टची लागेको चाहिँ भने डुप्लिकेसन अफ द लोन्स, जुन कुरा हामीले माइक्रो फाइनेन्सहरूलाई नै दिँदाखेरि पनि त्यस्तो भोगिरहेछौँ इन्डस्ट्रीमा होइन। जस्तै एउटा व्यक्तिले चाहिँ कुनै डिजिटल लोन लियो, मबाट लियो, फेरि अर्कोबाट लियो, अर्कोबाट लियो, अर्कोबाट लिएर अब 5-7 जनाबाट लिएर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कति लाख रुपियाँ लियो भने त तिर्न त सक्दैन। सो जबसम्म त्यो कुराको मिटिगेट गर्ने एउटा प्लेटफर्म हामीले बनाउँदैनौँ तबसम्म त्यो रिस्क चाहिँ जहिले पनि रहन्छ। नेपालीहरू कस्तो दिन्छ भने हामीले चाहिँ त्यो एउटा के अरे यो ग्रुपमा लोन दिने भन्ने हुन्छ माइक्रो फाइनेन्समा, अनि त्यो चाहिँ महिला उद्यमीहरूलाई चाहिँ ग्रुपमा लोन दिने भन्ने हुन्छ, अनि 5-7 जना ग्रुपमा मिलेर लोन लिनुहुन्छ। अनि भरे कस्तो हुने रहेछ हामीले चाहिँ पछि रिसर्च पनि गऱ्यौँ, पछि हेर्दै गर्दाखेरि चाहिँ धेरैवटा ग्रुपहरूबाट जाने लोन लिने, कुनै एउटा माइक्रो फाइनेन्समा लिने, अनि फेरि अर्को माइक्रो फाइनेन्समा लिने, अर्को माइक्रो फाइनेन्स लिने, तर डिफ्रेन्ट चाहिँ व्यक्तिहरू बसेर ग्रुप क्रिएट गरेर लिइदिने। सो डुप्लिकेसन्स भयो, त्यहाँ धेरै ठुलो समस्याहरू आयो अहिले रिपेमेन्टमा। त्यसले गर्दाखेरि नम्बर 1 चाहिँ एउटा त्यो प्रडक्ट डेभलप गर्न सकिन्छ। नम्बर 1 एउटा प्लेटफर्म चाहिँ त्यस्तो खालको चाहिँ अकाउन्ट अहिले त कस्तो छ भने मेरो ब्याङ्कको चाहिँ कस्टमर अर्को ब्याङ्कको कस्टमर पनि हुनसक्छ, अर्को हुनसक्छ, अर्को हुनसक्छ, मल्टिपल ब्याङ्कहरूबाट लोन लिन सक्छ। अब सानो लोनहरूमा CICLले पनि सपोर्ट गरेर आउँदैन। अझ अर्कोमा भनौँ भने त अझ सहकारीको त्यति नै हुनसक्छ। अब 3,200 को हाराहारीमा सहकारीहरू, 52 त MFIs नै छन्, अनि हामी ब्याङ्कहरू छौँ। गर्दाखेरि एउटा प्लेटफर्म, त्यस्तो खालको प्लेटफर्म चाहिँ हामीले एकाउन्ट एग्रिगेटरको हिसाबले चाहिँ गर्न सक्यौँ भनेदेखि चाहिँ हुनसक्छ। नम्बर 1। नम्बर 2 चाहिँ मेरो 1-2वटा अरू कुराहरू मैले राखिहालेँ अनि म समाप्त गरौँ।
नम्बर 2 चाहिँ इन्टरअपरेबिलिटीको कुराहरू छ, पिएसओजहरूले पनि गरिदिनु पऱ्यो, पिएसपीले पनि गरिदिनु पऱ्यो। अब फोन पे र चाहिँ नेपाल पेको चाहिँ एक आपसमा चाहिँ ट्रान्जेक्सन गर्न सकिरहेको स्थिति छैन। वालेटहरूको पनि त्यस्तै छ, डिफ्रेन्ट वालेटहरूको चाहिँ हालाकि मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले यो कुरा चाहिरहेछ होइन, हुनु पऱ्यो भनेर, तर भइ त रहेको छैन। सो यो कुराहरू पनि चाहिँ अलिकति हुनु पऱ्यो, डिजिटल्ली चाहिँ अगाडि बढ्नको लागि भने जस्तो मलाई लाग्छ। र अर्को लास्टली एउटा मात्रै छोरा छोड्नु भने जस्तै अब नेपाल इन्डियाको सम्बन्धको हिसाबमा गर्दाखेरि पनि इन्डियाबाट चाहिँ यहाँ आउने केआरमा सबै पेमेन्टहरू हुने, हामीबाट नेपाल उता गएर चाहिँ पेमेन्ट हुन नसक्ने सबै कुराहरू भइसकेको छ। एउटा चाहिँ यो म्यासेज पनि सरकारले पनि अलिकति इनिसिएसन लिएर यो कुरालाई ठ्याक्कै यो अनलक गर्न मात्रै मागिन्छ। एभ्रिथिङ इज रेडी, ब्याङ्क रेडी, उता रेडी, सबै कुराहरू होइन, G2G कन्भर्सेसन हुनुपर्ने रहेछ, त्यो गरेर ठ्याक्क चाहिँ परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, उहाँलाई त्यति कुराहरू चाहिँ भयो भनेदेखि चाहिँ हाम्रो नेपालको डिजिटल इकोनोमी चाहिँ अझ प्रस्परस भएर जान्छ जस्तो मलाई लाग्छ। मैले तपाईँहरू सबैसँग बाचा गरेको थिएँ 45 मिनटमा सक्छु भनेर, तर कुरा त फेरि सकिएको त छैन। तपाईँहरूको पर्मिसन भयो भने 5-10 मिनट मात्रै गरौँ है, सक्ने अनि म दिवसजीसँग जान्छु, त्यसपछि सत्येन्द्रजीसँग गएर सक्ने, नभए 45 मिनट चाहिँ ठ्याक्कै सकियो है। आई विल टेक 5 म्याक्स 10 मिनट्स। दिवसजी भनेपछि एकदमै ऱ्यापिड फायर भन्नु पऱ्यो होइन। यहाँ रुममा बसेर चाहिँ धेरै ब्याङ्करहरू हुनुहुन्छ, फिनटेक हुन्छ होइन, अफसरहरू हुनुहुन्छ, काम गरिरहेका, कति गभर्मेन्ट अफिसियल हुन्छ, उहाँहरूले सजिलैसँग बुझ्नुहुन्छ। तर यो सेतोपाटीको लाइभबाट अरू कैयन मानिसहरूले पनि हेरिराख्नु भएको छ जसले यो फाइनेन्सियल ल्याङ्ग्वेज नबुझ्नु होला। मलाई एउटा कुरा लिस्टमा मात्रै भनिदिनुहोस् न, कसैलाई आज 1 लाख रुपियाँ लोन चाहियो, अघि दिपेशजीले भन्नु नि 18 मिनटमासम्म हामीले अप्लाई गरेको 18 मिनटमा लोन दिइसक्यौँ भन्नुभयो अघि होइन। 24 घन्टाको कुरा गरौँ, कोही मानिसलाई 1 लाख रुपियाँ लोन चाहियो, उसँग धितो पनि छैन होइन, र तपाईँ कहाँमा अप्लाई गर्यो, तपाईँ र ब्याङ्कको भोलि कम्पिटिसन भयो अरे 1 2 3 4 5 6 वा के कुरा चाहिन्छ तपाईँलाई बुझ्ने भाषामा आज सरकारले गर्नुपर्ने, राष्ट्र ब्याङ्कले गर्नुपर्ने, चाहे त्यो लिगल रेजिमको कुरा होला होइन, इन्फ्रास्ट्रक्चरको कुरा होला, क्रेडिट ब्युरोको कुरा होला, लको कुरा होला, प्राइभेसी लको कुरा होला। सन्तोषजीले कति भन्नु, तपाईँले भन्नु त 1 2 3 4 5 हायरकीमा फर्स्ट 2 3 4 5 भन्नु, अनि सत्येन्द्रजीलाई कहिले पुरा गर्नुहुन्छ सोध्ने अनि सक्ने। सरले मात्रै पुरा गर्नु पाए चाहिँ सजिलो हुन्थ्यो होला, तर त्यो चाहिँ नमिल्ला जस्तो लाग्यो। सो द बेसिक स्टार्ट गर्ने भने इन्फ्रा पर्सपेक्टिभबाट चाहिँ त फर्स्ट त लिगल प्रोभिजन नै हामीसित छैन। द्याट्स अल्सो इन टर्म्स अफ डेटा, हाउ टु युज डेटा भन्ने बेलामा चाहिँ होइन, डेटा प्राइभेसीको कुराहरू चाहिँ एकदमै सबैको आफ्नो बुझाइ छ, सो प्रपर छैन, एउटा फर्स्ट। सेकेन्ड कुरा यसैमा अलिकति ट्रिकल डाउन हुन्छ, सो डेटा एक्सचेन्ज प्लेटफर्म, त्यसले गर्दा डेटा एक्सचेन्ज प्लेटफर्महरू चाहिँ हामीले गर्न सकिरहेको छैन। सेकेन्ड, सो त्यो भन्ने बित्तिकै चाहिँ અહીંकै जुन कुराहरू छ होइन, एउटा ब्याङ्कमा लेन्डिङ ल्याएको छ, अर्को ब्याङ्कमा छैन या ल्याएको छ भने चाहिँ हाउ वी नो, अनलेस एन्ड अन्टिल वी हेभ अ सेन्ट्रल अथोरिटी या इफ यु आर एबल टु डु अ डेटा एक्सचेन्ज खाले केही छ भने चाहिँ द्याट्स पोसिबल। सेकेन्ड, थर्ड इज क्रेडिट ब्युरो आजको दिनमा छैन होइन, सो छैन त छन् त छ, तर हामीलाई चाहिएको हिसाबले छैन। अब कि त त्यसलाई पनि अलिकति क्रेडिट रेटिङ या भन्ने पर्सपेक्टिभबाट अब इन्टरनेसनली हेऱ्यो भने त प्राइभेट प्लेयरले पनि बनाएको संस्थाहरू छ होइन, रेटिङ गर्ने एजेन्सिजहरू, या गभर्मेन्टले आफै बनाइदिए पनि हुन्छ होला। थर्ड कुरा चाहिँ। अब फोर्थ कुरा भने चाहिँ आजको दिनमा हामीले जुन सेक्टरलाई रिच आउट गर्न खोजिरहेको छौँ, सो द्याट्स अल्सो अ माइन्डसेट। म अब त्यो अलिकति माइन्डसेट पर्सपेक्टिभबाट के हो भने चाहिँ हामी जहिले पनि सेभिङ मात्रै गर भन्ने बुझाइदिन्छौँ, लेन्डिङ गर बिजनेस बढाऊ भन्ने चाहिँ कहिले पनि बुझाइदिनु, या लेन्डिङ गर आफ्नो आकाङ्क्षालाई चाहिँ पुरा गर भन्ने कुरा चाहिँ बुझाइदिन्नौँ। द्याट्स अ भेरी इम्पोर्टेन्ट सिफ्ट जुन चाहिँ माइन्डसेटमा पनि हुनुपर्छ। द्याट्स अल्सो मेरो लागि चाहिँ इन्फ्रास्ट्रक्चर नै हो त्यो पनि। सो अब अर्को भने चाहिँ अब रेगुलेटरी पर्सपेक्टिभबाट चाहिँ सर्टेन कुरा चाहिँ अलिकति अहिले भने जस्तो डिरेगुलेसन्स या इनफ्याक्ट अलिकति लिबरल रेगुलेसन्स या अझै केवाइसीकै पर्सपेक्टिभबाट हो भने चाहिँ मिनिफाइड केवाइसी काइन्ड अफ थिङ जुन चाहिँ लेन्डिङहरूमा चाहिन्छ। एउटा सिम्पल इक्जाम्पल अर्को भने चाहिँ जस्तो कि क्रेडिट कार्डकै फेरि कुरा गरेँ, हाम्रोमा चाहिँ अरू देशहरूमा चाहिँ प्रोभिजनिङ गर्ने भने चाहिँ अलमोस्ट 180 डेजको पछि चाहिँ प्रोभिजनिङहरू हुन्छ भने चाहिँ हाम्रो देशमा चाहिँ 90 डेज पछि चाहिँ 100% प्रोभिजनिङ गर्नुपर्ने व्यवस्थाहरू छ। सो अल्टिमेटली अब यसलाई अलिकति
खुकुलो पनि बनाइदिनुपर्छ होला, किनकि ब्याङ्कलाई के भने 30-90 दिनभित्र तिरेन भने चाहिँ म चाहिँ अब 100% प्रोभिजन गर्नु छ, सो यो बिजनेसै नगरौँ भन्ने लाइन पनि जान सक्छ होइन। सो यो पर्सपेक्टिभहरूबाट हेर्दाखेरि चाहिँ मेनली ल रेगुलेसन्स एन्ड डेटा एक्सचेन्जको प्लेटफर्ममा कुरा भयो एउटा पार्ट होइन। अब दिज आर द बेसिक थिङ्स। म અહીં चाहिँ इन्टरअपरेबिलिटी इन द सेन्स अफ लाइक डेटा एक्सचेन्जको इन्टरअपरेबिलिटी हेज टु बी देयर। Having said that, data interoperability, there are certain things which is very business perspective बाट पनि ध्यान दिनुपर्छ। फिनटेकलाई अल्टिमेटली ग्रो गर्ने दिन पनि पर्यो होइन। सो त्यो ग्रो गर्ने दिने कुरा चाहिँ कति कुरा चाहिँ रिस्ट्रिक्टिभ भइरहेछ। त्यो ठ्याक्क अहिले डिस्कस गर्नुभन्दा पनि देयर आर सर्टेन कम्प्लिकेसन्स। त्यो कम्प्लिकेसन्सहरूले गर्दा पनि why NCHL and PhonePe is not interoperable because of the business complexity and the structure of the business होइन। सो त्यसले गर्दा कम्प्लेक्सिटी आइरह हो, इस नगर्ने भने चाहिँ होइन होला। सो त्यो वाला पार्टहरूमा चाहिँ अझै इज आउट भइदिएर त्यो प्रपर इन्भाइरोमेन्ट फर द फिनटेक सेट भइदियो भने चाहिँ होला। र अर्को भने चाहिँ फिनटेकलाई जुन रेगुलेटरी स्यान्डबक्सको हामी कुरा गरिरहेछौँ, सो त्यो चाहिँ फिनटेकले चाहिँ हाउ डु दे भ्यालिडेट अन द यो कुरा चाहिँ गर्न मिल्ने नमिल्ने भने चाहिँ त्यसलाई चाहिँ अझै चाँडै चाहिँ इन अ इम्प्लिमेन्टेड वेमा चाहिँ आयो भने चाहिँ दिज आर द सर्टेन थिङ्स विच आई क्यान थिङ्क अफ एज अफ राइट नाउ होइन। सो यो कुराहरू भइदियो भने चाहिँ अनि अर्को चाहिँ मेजरली चाहिँ इट्स नेसनल आइडी है, त्यो चाहिँ म भन्ने बिर्सेँ। सो इन्टिग्रेटेड नेसनल आइडी र इन्टिग्रेटेड एप्लिकेसन अफ द्याट पर्टिकुलर नेसनल आइडी इज भेरी इम्पोर्टेन्ट त्यो केसमा चाहिँ। सो एनआइडी हेज टु बी इन्टिग्रेटेड विथ इमिग्रेसन, एनआइडी हेज टु इन्टिग्रेट विथ क्रेडिट ब्युरो, ब्याङ्क्स, फिनटेक्स एन्ड एभ्रीबडी। सो त्यो भयो मात्रै मेरो डिजिटल आइडेन्टिटी म जता गएँ भने पनि इट मेक्स सेन्स। सो त्यसैको फेरिमा भयो भने चाहिँ अहिले जुन लेनदेनले जति प्रोसेसहरू भनिरहनु भएको थियो, हाउ वी क्यान एनालाइज द बिहेभियर अफ कस्टमर, हाउ वी क्यान एनालाइज द डेटा अफ अ कस्टमर, उसको मोबाइल मात्रै हेरेर पनि धेरै कुरा थाहा पाइन्छ होइन। सो तर त्यसको लागि चाहिँ लिगल फ्रेमवर्क्स इज भेरी इम्पोर्टेन्ट भन्ने लाइन चाहिँ हो जस्तो लाग्छ। तपाईँले भन्नुभयो मेरो सिङ्गल आइडेन्टिटी र युनिभर्सल आइडेन्टिटी, नेसनल आइडेन्टिटी नम्बर चाहिँ हिट गर्ने बित्तिकै अमित ढकाल भनेको के हो, यसको फाइनेन्सियल डेटा के हो, फाइनेन्सियल डिसिप्लिन के हो, यसले कहाँबाट लोन, अघि डुप्लिकेसनको कुरा गऱ्यौँ नि, कहाँबाट लोन लिएको छ, कहाँ तिर्यो, कहाँ तिरेन, नतिर्दाखेरि यसको एकाउन्टेबिलिटी के हो, क्रेडिट स्कोरिङ के हो होइन। मेरो फेरि सँगसँगै मेरो राइट टु प्राइभेसी अफ डेटा त्यसलाई लिगल्ली कसरी सेक्योर गरेछ, यी सबै कुराहरू चाहियो होइन। सत्यनजी, तपाईँ सेन्ट्रल ब्याङ्कमा काम गर्नुभयो 25 वर्ष भइसक्यो होइन, र यी अहिले भनेका सबै काम पक्का पनि सेन्ट्रल ब्याङ्क एक्लैले गर्ने होइन, धेरैले हो। तर तपाईँले त्यहाँ बसेर देख्नु भएको छ नि त, सेन्ट्रल ब्याङ्कले आफै यी लिगल रिजिमहरू क्रिएट गर्न कति चाँडो काम गर्छ, हाम्रो सरकारहरूले तिनलाई कति प्रोएक्टिभली पुस गर्छन्, एड्याप्ट गर्छन्, र हाउ थिङ्स मुभ क्विकली अर स्लोली तपाईँलाई थाहा छ। यो सबैलाई राखेर भन्यो भने तपाईँ जर्नलिस्ट भएर पत्रकारले जस्तो सजिलो प्रश्न सोध्न मिल्छ नि, नभए अरूले भन्नु पत्रकारले खालि सजिलो मात्रै सोध्छन्, कति कम्प्लिकेसन हुन्छ भन्नुहुन्छ, सही पनि हो। तपाईँले मैले सजिलो प्रश्न सोधेको चाहिँ यो सेतोपाटीको लाइभ हेरिरहेको कतिपय यङ मानिसलाई मलाई 1 लाख रुपियाँ चाहिएको हो लोन भनेपछि मेरो धितो भएन भने पनि कहिलेदेखि चाहिँ नेपालमा त्यो सम्भव हुने रहेछ भनेर उसले कति टाइम फ्रेम राखेर आशा गर्ने हो? यो चाहिँ एकदमै सजिलो क्वेसनको जवाफ चाहिँ एकदमै कडा हुने खालको अवस्था भयो। इट्स लाइक सो मेनी ब्यारियर्सहरू, अनि त्यसको ठ्याक्कै यतिखेर भन्न चाहिँ गाह्रो छ। अब मलाई त्योभन्दा मलाई लाग्छ यी सबै अहिले हाम्रो सन्तोष सरले होइन, दिवेश सरले उठाएको कुराहरूको सेन्ट्रल ब्याङ्कमा बसिरहेको र पोलिसीमा काम गरेको लामो समय भइरहेको हिसाबले त्यसको रेस्पोन्समा चाहिँ फेरि अघि मैले भनिरहेको कुराको ठ्याक्कै लास्ट पोइन्टबाट फेरि तीबाट पिकअप गऱ्यो भने यो चाहिँ कन्टिन्यू पनि हुने अनि जवाफ पनि आउने हो कि जस्तो जस्तो देखिरहेको छु मैले। त्यो भनेको चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यो मेरो पर्सनल ओपिनियन चाहिँ हामी पेटेक विकास भयो, फिनटेक विकास भएन भन्ने कुरा थियो। म तीसँग अब यो हामी के गर्छौँ, के गर्दैछौँ र त्यो गर्दाखेरि चाहिँ अब हाम्रो फिनटेक कम्पनीहरूलाई चाहिँ यो खालको बिजनेसमा इन्भल्भ हुन सहज हुन्छ भन्ने खालको लाइनबाट थोरै कुरा गर्छु। मलाई लाग्छ त्यतिले केही जवाफ चाहिँ पक्का पनि दिन्छ होला। त्योभन्दा अगाडि चाहिँ अघि ठ्याक्कै यो लिगल इन्फ्रास्ट्रक्चरको कुरा, सरकारी, राष्ट्र ब्याङ्क सबै यो कुराहरूको पार्टमा कुरा गर्दाखेरि खालि मैले एउटा मात्रै इन्स्ट्यान्ट सेयर गरेको, हामी सबैलाई थाहा भएको इन्सिडेन्ट।
हाउ पोजिटिभ नेपाल राष्ट्र ब्याङ्क इज भन्ने उदाहरणको लागि त्यसको लागि मात्रै जुन बेलामा ई सेवा होइन सुरुमा अपरेट गएको थियो त्यो बेला त लिगल फ्रेमवर्क त केही पनि थिएन नि त बट वी प्रोभाइडेड लाइसेन्स त्यो बनाउनको लागि चाहिँ इन्टरनल बाइलज बनाएर होइन लाइसेन्सिङ पोलिसी फरक तरिकाले बनाएर ती सबै काम गरेर हामीले लाइसेन्स दिएको हो त्यो भनेको चाहिँ राष्ट्र ब्याङ्क इज अलवेज पोजिटिभ फर इनोभेसन फर डेभलपमेन्ट यी सबै कुरा गर्नको लागि चाहिँ हामीले हरसम्म प्रयास गर्छौँ र त्यसैको अब सेकेन्ड पार्ट चाहिँ अघि मैले भनेको कुरासँग जोडिन्छ हामी अहिले फिनटेक स्ट्राटेजी बनाइरहेछौँ फिनटेक स्ट्राटेजी तयार गरिरहेछौँ यो फिनटेक स्ट्राटेजी चाहिँ फाइनल स्टेजमा छ करिब करिब फाइनल स्टेजमा छ त्यो एप्रुभ भएर हामीले ल्याइसकेपछि मलाई के लाग्छ भन्दाखेरि अब कस्तो कस्तो प्रडक्टहरू चाहिँ फिनटेक प्रडक्ट हो भन्ने खालको लाइनको क्ल्यारिटी अनि त्यसपछि त्यसको डेभलपमेन्ट कसरी गर्ने भन्ने कुरा र लिगल कुराहरूलाई एड्रेस कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो डकुमेन्ट हामीले रिलिज गरिसकेपछि एक खालको राष्ट्र ब्याङ्कको बुझाइ यो छ भन्ने कुरा मार्केटलाई थाहा हुन्छ त्यसैमा बिल्ट अन गरेर चाहिँ अब हामीले कुनै किसिमको बाइलज अथवा कुनै किसिमको एउटा इन्टरनल पोलिसी डकुमेन्ट तयार गऱ्यौँ भने मलाई लाग्छ भोलि चाहिँ फिनटेक कम्पनीहरू चाहिँ ब्याङ्कसँग अथवा बिएफआइजहरूसँग इन्टिग्रेट गरेर अहिले गरेको भन्दा फरक तरिकाले काम गर्ने वातावरण हुनसक्छ अब त्यो काम गर्न हामीले एलाउ गर्ने क्रममा चाहिँ अनि बाँकी रहेका कुराहरूलाई प्यारलली मिलाएर लिएर जानुपर्छ एनआरबी इज भेरी पोजिटिभ त्यो काम गर्नको लागि तर फेरि कुरा के भने जतिसुकै हामीले पोजिटिभ भएर पोलिसी बनाए पनि जतिसुकै पोजिटिभ भएर यो चाहिँ इन्करेजमेन्ट गर्ने खालको टुल्सहरू क्रिएट गरे पनि अल्टिमेटली इट हेज टु बी द प्लेयर्स दे हेभ टु जस्ट कम फरवर्ड होइन यो चाहिँ हामीले बनाएर चाहिँ त्यो 1 लाखको ऋण यो 24 घन्टामा पाउने होइन त्यो बनाउने भनेको चाहिँ फिनटेक कम्पनी ब्याङ्क उहाँहरूले नै मिलेर बनाउने हो हामीले त खालि के हो भने त्यो खालको लिगल र रेगुलेटरी त्यो फ्रेमवर्कमा चाहिँ सहजीकरण गर्ने काम मात्रै गर्ने हो सो आई थिङ्क एभ्रिथिङ इज अन द ह्यान्ड्स अफ ब्याङ्क्स फाइनेन्सियल इन्स्टिट्युसन्स एन्ड फिनटेक कम्पनीज थ्याङ्क यू सत्यनजी दिवसजी सन्तोषजी तपाईँहरूलाई धेरै धेरै धन्यवाद एन्ड इट्स बिन अ लङ डे थ्याङ्क यू टु एभ्री वान स्टेइङ पुट अब इट्स टाइम फर सोसियलाइजेसन एन्ड डिनर थ्याङ्क यू भेरी मच Thank you to our wonderful panelists for sharing their learnings and for letting us know what the way forward for Nepal can be like. उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आज आधा दिन जस्तो समय हामीलाई दिनुभएकोमा र यहाँहरू सम्पूर्णलाई अब भने हामी सोशलाइजिङ नेटवर्किङका लागि अनुरोध गर्न चाहन्छौँ